हेलो गुड आफ्टरनुन सबैजनालाई के छ हाल खबर सबको कति बेला स्टार्ट हुन्छ भइसक्यो स्टार्ट नाच्दिनुस् है सो ल अब अगाडि बढौँ है हामीहरू ओके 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 सो सबैजना जोइन हौ सबैजना जोइन हुनुहोस् आजको टपिक चाहिँ मैले हेर कार्बन होइन आज कार्बन हाम्रो अलरेडी भइसक्यो नाइट्रोजन अक्सिजन र हेलोजन्स है हेलोजन्स है आजको टपिक चाहिँ पहिला हामीले नाइट्रोजन फ्यामिली हेर्छौँ त्यसपछि अक्सिजन फ्यामिली हेलोजन है नाइट्रोजन फ्यामिलीमा चाहिँ दुईटा कम्पाउन्डलाई बढी फोकस गर्नुपर्छ एज अलवेज है दुईटा कम्पाउन्ड भनेको तिम्रो एज इन नाइट्रोजन है नाइट्रोजन इट्सेल्फ है नाइट्रोजन अनि फस्फोरस तर यहाँ चाहिँ नलेखौँ है यहाँ चाहिँ अलिकति उ देखिन्छ अगाडि चाहिँ डिस्कस गर्छौँ है हामीले सो सिटो जोइन हो सबै आफ्टरनुन सर 2 दिनपछि हो आज त अल्छी पो लाग्छ होला कसलाई अल्छी लाग्यो मलाई अल्छी लाग्दैन तिमीलाई अल्छी लाग्यो हो ल अल्छी नगर्ने है आज हामी चाहिँ छिटो सकाउने जाने ओके ओके सो त्यसपछि चाहिँ नाइट्रोजन अक्सिजन हेलोजन आज हाम्रो टपिक है टुडेज कन्टेन्ट नाइट्रोजनमा चाहिँ दुईटा कुरा डिस्कस गर्छौँ है नाइट्रोजन इट्सेल्फ है अनि फस्फोरस डिस्कस गर्छौँ ओके ठिक छ त्यसपछि अक्सिजनमा चाहिँ फेरि दुईटा द्याट इज अक्सिजन इट्सेल्फ अनि सल्फर एकदम इम्पोर्टेन्ट है सल्फरको कम्पाउन्डहरू सल्फ्युरिक एसिडहरू पनि सबै डिस्कस गर्छौँ होइन अनि हेलोजन्समा चाहिँ जेनरल प्रपर्टिज हेर्छौँ जेनरल प्रपर्टिज होइन अनि त्यसपछि चाहिँ क्लोरिनमा बढी फोकस हुन्छ आज है सो यो चाहिँ आजको प्लान बुझ्यो सबले अन्डरस्टुड जनता फ्लास फुड केही बुझेन दाइ हजुरको अस्तिको भिडियोहरू के बुझेन ठिक छ अजित ठिक छ आज आयो ल आज पढ्नुपर्छ है आज तिमीले एन्सर गर्नुपर्छ यहाँ हरेक थ्योरीको क्वेसन आज मैले बनाएको छु ओके सो नातिने मसँग बस्ने पेसेन्टली सबै कभर हुन्छ आज पछि क्वेसन्सहरू म्याक्सिमम प्र्याक्टिस गराउँछु यसपछि चाहिँ तिमीहरूले के गर्ने हो तिम्रो काम के हो यसपछि थाहा छ पिवाइक्यू मात्र हान्ने गएर थ्योरी पनि इनफ छ यहाँ जुन थ्योरी रेलिभेन्ट छ त्यो डिस्कस गर्छौँ है बाँकी कभर फर द सेक अफ कभरिङ चाहिँ के गर्छ त भन्दाखेरि तिमीलाई मैले भन्छु यो चाहिँ आफै पढ भनेर ओके बट आवर मेन फोकस इज अन क्वेसन्स टुडे ओके मिनिमम टाइममा ट्राई गर्नुमा ओके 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 लेक्चरर्स धेरै भयो है ल ओके मेरो त्यस्तै हुन्छ क्या मेरो एपमा पनि अजितलाई थाहा छ मेरो एपमा पनि त्यस्तै हो ओके सो फर्स्टमा है पार्ट 1 नाइट्रोजन फ्यामिलीको पार्ट 1 मा के बनाएको थिएँ हामीले नाइट्रोजन डिस्कस गर्छौँ एमोनिया नाइट्रिक अक्साइड र नाइट्रोजन अक्साइड्सहरू है नाइट्रोजन अमोनिया नाइट्रिक अक्साइड र नाइट्रोजन अक्साइड्सहरू यति चाहिँ हाम्रो नाइट्रोजनको पार्ट हो आजको ओके ठिक छ ओके सो इन्ट्रोडक्सनमा हेर एलिमेन्ट्स अफ ग्रुप 5A है 5A लाई के भन्छौ त तिमीले पिक्नोजेन्स भन्छौ पिक्नोजेन्स किन भन्छौ थाहा छ कसैलाई किनभने दे आर पोटेन्शियल टु कोज चोकिङ है चोकिङ भनेको के सास फेर्न गाह्रो हुने हामीलाई सास फेर्न गाह्रो हुने इन द एब्सेन्स अफ अक्सिजन द्याट इज कल्ड चोकिङ ओके सो त्यही भएर चाहिँ के हुन्छ त भन्दा यिनीहरूलाई पिक्नोजेन्स भन्छौँ द फ्यामिली कन्सिस्ट अफ द नाइट्रोजन है नाइट्रोजन फस्फोरस आर्सेनिक एन्टिमोनी बिस्मथ है माथिदेखि तल लेख्यो भने नाइट्रोजन फस्फोरस आर्सेनिक एन्टिमोनी अनि बिस्मथ है माथिदेखि तल फस्फोरस arsenic antimony bismuth okay so oxidation number of nitrogen ranges from -3 to +5 okay यो चाहिँ जनरल इन्ट्रोडक्सन हो है सो नाइट्रोजन इज स्लाइटली इनर्ट इन नेचर है किन नाइट्रोजन चाहिँ स्लाइटली इनर्ट हुन्छ किनकि लार्ज एनर्जी इज रिक्वायर्ड है यो नाइट्रोजनको बिचमा कतिवटा बन्ड हुन्छ भन्दा 3टा बन्ड हुन्छ जहिले पनि है यसरी याद गर्ने 3टा बन्ड हुन्छ नाइट्रोजनको बिचमा है त्यही भएर चाहिँ त्यो बन्ड टुटाउनको लागि जुन बन्ड एनर्जी चाहिन्छ नि त्यो एकदम हाई हुन्छ त्यही भएर चाहिँ रिलेटिभली इनर्ट हुन्छ ओके सो यो कुरा चाहिँ पछि क्वेसन्समा आउँछ तिमीले बिगार्न भएन है सो नन कम्प्युसिबल एन्ड नन सपोर्टर अफ कम्ब्युसन है सपोर्ट पनि गर्दैन अथवा इनिसिएट पनि गर्दैन सक्यो सो फर्स्ट क्वेसन गर आजको ओके
Go on, guys. Okay. Chito garo questions. One को के answer? एउटै हो. So group 5A elements are commonly, अब तिमीले दाइ यो मार्कर लेखेको बुझ्दैन भन्छौ हैन. So let's change the color. Okay, so the elements are commonly known as halogens हो. Halogens भनेको group 7 हो हैन. Pycnogens, very good. है. Normal elements, normal elements भनेको के हो? Chat box मा लेख. None of this answer नै भएन. Normal elements भनेको के हो? रिप्रेजेन्टेटिभ एलिमेन्ट्सहरु पढाएको थिए. नर्मल एलिमेन्ट्सहरु के हो त भन्दा एस ब्लक र पी ब्लकका एलिमेन्ट्सहरु आर कल्ड रिप्रेजेन्टेटिभ एलिमेन्ट्सहरु. ओके, अल्सो कल्ड एज नर्मल. सक्यो. ल यो गर. क्वेशन नम्बर 2. फटाफट एकदम जोसमा. which one of the following group 5A elements is the most abundant in the earth crust? के लाग्छ तिमीलाई? What would be the answer? के हो छिटो. सो स्ट्रेट फरवर्ड छ आन्सर है. ओके, सो यसमा तिमीहरूले अलिकति गेस लगाऊ पहिला अनि त्यसपछि म भन्छु. ओके म्याक्सिमम जनताको बिग्रिरहेछ है. सरी है जनताहरू. सो म्याक्सिमम चाहिँ तिम्रो के हुन्छ भन्दा फस्फोरस हुन्छ है इन द अर्थ क्रस्ट. ओके, सो नाइट्रोजन चाहिँ के हुन्छ त भन्दा एटमोस्फियरमा बढी हुन्छ है. एटमोस्फियरमा कन्ट्रोभर्सी हुन्छ यो क्वेसन. अलिकति कन्ट्रोभर्सियल हो किनभने नाइट्रोजन कन्टेन्ट पनि सोइलमा एकदम हाई हुन्छ, बट त्योभन्दा धेरै रिलेटिभली फस्फोरसको कन्टेन्ट चाहिँ एकदम हाई हुन्छ. ओके बुझ्यौ, फस्फोरस पनि एकदम हाई हुन्छ. ओके यस. ओके, सो बुझ्यौ यति कुरा. अब अगाडि बढौँ. सो क्वेसन नम्बर 3 आजको. ल गर. विच वान अफ द फलोइङ इज मेटलोइड? मेटलोइड कुन हो? जज्बात बदल दिए रोहित को. ए रोहित के छ हाल खबर तिम्रो? ठीक छौ? व्हाट्सएप ग्रुप बी. ओके, यू गाइज आर सेइङ 3 को बी. सो विच वान अफ द फलोइङ इज अ मेटलोइड? ए जनता, फस्फोरस के हो? नन मेटल हो. सल्फर के हो? नन मेटल हो. आयोडिन के हो? मेटल हो. भनेपछि आर्सेनिक के हो? मेटलोइड हो. के हो त आन्सर? आन्सर इज डी है. हेर्यौ कसरी झुकाउँछ एक्जामिनरले तिमीलाई एक्जाममा. भेरी गुड रोहित, भेरी गुड है. गुड. 3 क्वेसन नम्बर 4 गर. अब जेनरलमा हेर है तिमीलाई एक्जामिनरले कसरी झुकाउँछ. यति जनरल क्वेसन. इनअर्ग्यानिकमा कि त एकदम सजिलो क्वेसन आउँछ कि त कसैले नदेखेको क्वेसन आउँछ. हाम्रो अब्जेक्टिभ के हो त भन्दा दुईटै कभर गर्ने. मैले चाहिँ के गर्छु, फ्रम बेसिक टु कम्प्लेक्स जे सोध्न सक्छ सबैको तिमीलाई इन्क्लुडेड हुन्छ है हाम्रो कन्टेन्टमा. ओके ठिक छ. छिटो. Okay, which one of the following elements do not exist as tetraatomic molecule? कुन tetraatomic molecule मा exist गर्दैन? tetraatomic. छिटो अजित भन आन्सर. ए हो. ओके देन फस्फोरस. मैले पहिले के भनेको थिएँ अजित क्लासमा पढाउँदाखेरि? पीलाई जहिले कस्तो डिनोट गर्छ त? P4 को रूपमा डिनोट गर्छ हैन. आर्सेनिक पनि त्यही हो अनि तिम्रो टिन पनि त्यही नै हो. ओके, आर्सेनिक र टिन दुईटै त्यही हो भनेपछि यो आन्सर इज 5A. ग्रुप 5A को एलिमेन्ट्सहरु अथवा यसलाई चाहिँ तिमीले के डिनोट गर्छौ त? N2 है. ओके डन. यो पनि भयो. 4th क्वेसन भयो. अब 5th क्वेसनमा आऊ. फलोइङ एलिमेन्ट्स अफ ग्रुप 5A डज नट शो एलोट्रोपी. यस एकदम यो आउने. यो एकदम प्रोबेबल क्वेसन हो है सी मा.
राम्रो क्वेसन निकाल्यो भने यो निकाल्छ। गर 5th क्वेसन के आन्सर? दाइ हिरो हुनको राज हामीलाई पनि सेयर गर्नु न। हिरो हैन, यहाँ पहिला पढेर हिरो भइन्छ। पहिला यो क्वेसन मिलाऊ छिटो। ओके, which of the following elements of group 5A भनेपछि पिक्नोजेन्स डज नट सो एलोट्रोपी? कसले एलोट्रोपी सो गर्दैन मेरो बच्चाहरू? के हो आन्सर? बी आदित्य, मिस्टर आदित्य, मिस्टर आदित्य। ओके बी। अनि खै त, खै अजितले भनेको आन्सर छिटो भन, के आन्सर छिटो? रोहित, अजित छिटो, आई वान्ट योर आन्सर। नाइट्रोजन, नाइट्रोजनले हो एलोट्रोपी देखाउँदैन नाइट्रोजनले? कसले भने भाइ त्यस्तो मिसकन्सेप्सन? कसले हाल्थ्यो दिमागमा? बी हो है आन्सर, बिस्मुथले देखाउँदैन, अरू सबले देखाउँछन्। फस्फोरसले पनि देखाउँछ, नाइट्रोजनले पनि देखाउँछ रे, तिम्रो आर्सेनिकले पनि देखाउँछ। ओके लास्ट पेज छ भाइ। ओके ओके ठिक छ बिस्मुथ। ओके देन अब यो चाहिँ 6th क्वेसन आजको तिमीहरूको। यस 6th क्वेसन का आन्सर भन। Anomalous behavior of the nitrogen है, anomalous behavior of the nitrogen is due to है, नाइट्रोजन चाहिँ के छ त पिक्नोजेनको सबभन्दा माथि छ। अनि एभ्री टाइम है, एभ्री टाइम इन द पिरियोडिक टेबल इफ यु ग्रुप वाइज क्लासिफिकेसनमा गयो भने सबभन्दा पहिलो एलिमेन्टले के गर्छ त? जहिले पनि एनोमलस बिहेभियर देखाउँछ। अथवा मैले आफ्नो तिम्रो के एपवाला क्लासमा चाहिँ के पनि भन्छु भन्दा बक्चोद हुन्छ तिनीहरू। ओके सबभन्दा सुरुको मिल्दै मिल्दैनन् ग्रुपसँग, त्यही पनि सँगै बसिरहेको हुन्छन्। आई डोन्ट नो वाइ है। सो स्मल साइज एन्ड हाई इलेक्ट्रोनेगेटिभिटी, यस स्मल साइज र हाई इलेक्ट्रोनेगेटिभिटी, यस बिकज डाउन द ग्रुप इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त? डिक्रिज हुन्छ। सो नन एभाइलेबिलिटी अफ डी अर्बिटल्स इन द भ्यालेन्स सेल है, डी अर्बिटल हुन्छ नाइट्रोजनमा, हुँदैन। भेरी गुड। इज अफ मल्टिपल बन्ड फर्मेसन, मल्टिपल बन्ड फर्मेसन, त्यही भएर आफूसँग चाहिँ कति 3टा 3 भ्यालेन्सी छ भनेपछि आफूसँग पनि 3टा बनाउँछ। सो यो आन्सर इज अल अफ द अबभ है। किन देखाउँछ भनेर थ्योरी कभर भयो, यो क्वेसनले तिम्रो थ्योरी पनि कभर गरिदियो 1 शटमा। ओके ठिक छ। ओके सो अजित छिटो, आई वान्ट योर आन्सर। अजित खै एक्टिभ हुन पर्यो है अलि। रोहित, अजित, आई वान्ट यु गाइज टु बी एक्टिभ है। सो क्वेसन नम्बर 7, नाइट्रोजन इज रिलेटिभली इनएक्टिभ एलिमेन्ट बिकज है, नाइट्रोजन फेरि अगेन भर्खरै पढायो हामीले, के हो एन्सर? आन्सर इज भेरी क्लियर है। भेरी गुड अजित। सो मैले के भनेको थिएँ जहिले पनि, किन अनरिएक्टिभ छ त भन्दा 3टा बोन्ड छ आफूसँग, यो 3टा बोन्डलाई तोड्न नै जुन इनर्जी चाहिन्छ, इनर्जी चाहिँ एकदम हाई हुन्छ है। सो त्यही भएर आन्सर के हो त? डिसोसिएसन इनर्जी अफ दिस मोलिक्युल इज फेयरली हाई। सो आन्सर इज डी है। बुझ्यौ कस्तो क्वेसन आउँछ? 7 भयो, अब 8 मा। ओके अब नेक्स्ट वान इज प्रिपरेसनमा जाम। नाइट्रोजनको प्रिपरेसन क्यान बी अब्टेन बाई द 2 सोर्सेस है, एक त नाइट्रोजन कम्पाउन्डबाट, दोस्रो एयरबाट। मैले के भनेको थिएँ, एकदम अबन्डेन्ट हुन्छ नाइट्रोजन एयरमा, त्यही भएर चाहिँ एयरबाट पनि हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ नाइट्रोजन। ओके सो अब कस्तो हो त भन्दा फ्रम नाइट्रोजन कम्पाउन्ड्स, नाइट्रोजन कम्पाउन्ड्समा ल्याब मेथड छ बाई हिटिङ एमोनियम नाइट्रेट है। हेर है राम्रोसँग मलिक्युलहरू ख्याल गर है, एमोनियम नाइट्रेट और एमोनियम डाइक्रोमेट है, एमोनियम नाइट्रेट अथवा एमोनियम डाइक्रोमेटलाई चाहिँ तिमीले के गर्यौ त भन्दा हिट गर्यो भनेपछि तिमीले के पाउँछौ त भन्दा नाइट्रोजन पाउँछौ। ओके सो यो दुईटा कम्पाउन्ड चाहिँ ख्याल गर्नु पर्यो, यो माथिको चाहिँ फर्मेसनको मात्र हो। सो एमोनियम नाइट्रेट अथवा डाइक्रोमेट, एमोनियम डाइक्रोमेट। ओके सो एमोनियम नोट भनेर लेखेको छ, एमोनियम नाइट्रेट इज नट ए स्टेबल कम्पाउन्ड फर्मड एज इन्टरमिडिएट प्रोडक्ट है। एमोनियम नाइट्रेट हेर है, यहाँ एमोनियम नाइट्रेट हामीले रिएक्सन भित्रै बनाउँछौँ इनसिटु, जस्तै नेसेन्ट हाइड्रोजन र नेसेन्ट अक्सिजन कुनै पनि नेसेन्ट चिजहरू जस्तै यो चाहिँ इनसिटु बन्छ रिएक्सन भित्र। सो त्यही भएर चाहिँ यसलाई के भन्छ त भन्दाखेरि यो इन्टरमिडिएटमा मात्र बन्छ। सो डाइक्रोमेट और अल्टरनेटिभमा त्यही भएर डाइक्रोमेट पनि भयो। द मेथड अफ अब्टेनिङ प्योर नाइट्रोजन है,
हेर है ख्याल गर प्योर नाइट्रोजन कसरी इक्जाममा स्पेसिफिकली क्वेसनले सोध्न सक्छ कसरी त भन्दा एमोनिया वेपर्स ओभर हिटेड CO ओके कपर अक्साइड है कपर अक्साइडमा चाहिँ तिमीले है एमोनियाको वेपर हाल्दियौ भनेपछि तिमीले के पाउँछौ त नाइट्रोजन पाउँदो रहेछौ विच इज योर डिजायर्ड प्रोडक्ट ओके सो बुझ्यौ यति कुरा अगाडि जान्छु सो अगाडि चाहिँ बाइ हिटिङ एमोनियम डाइक्रोमेट है एमोनियम डाइक्रोमेट भर्खरै पढ्यो हिट गर्यो भने तिम्रो के आउँछ त डाइक्रोमेट सेपरेट भयो त्यसपछि के सेपरेट भयो त भन्दा यो दैट इज नाइट्रोजन दिस इज डिजायर्ड प्रोडक्ट यसमा फोकस गरौँ अरु चाहिँ बाइ प्रोडक्ट है सो थ्योरीमा व्हेन एमोनियम डाइक्रोमेट इज हिटेड इट डिकम्पोजेस एन्ड गिव्स क्रोमियम अक्साइड एन्ड ग्रीन solid residue and nitrogen okay so it is an exothermic reaction यो चाहिँ इम्पोर्टेन्ट छ कस्तो खालको रियाक्सन छ त एक्सोथर्मिक खालको रियाक्सन छ ओके ओके सो यो क्वेशन गर अब क्वेशन नम्बर 8 छिटो Ammonium dichromate on heating gives ल okay so pretty clear ammonium dichromate on heating gives है नाइट्रोजन दिनै पर्यो बाकी सबै एलिमिनेटेड यतिकै नाइट्रोजन कि त बी आन्सर हो कि त डी आन्सर हो एसिड बनाएको थिए नो क्रोमियम अक्साइड है यसको थ्योरी अलरेडी कभर्ड है स्ट्रेट फरवर्ड क्वेशन क्वेशन नम्बर 9 गर क्वेशन नम्बर 9 गर ammonium dichromate on heating liberate a gas the same gas will be obtained by हेर कस्तो राम्रो क्वेशन छ the same gas कसरी obtain गर्न सक्छौ त है डाइक्रोमेट र अर्को कुन सँगसँगै कुन कम्पाउन्ड पढाएको थिए मैले very good something you say is correct है heating NH4 NO2 okay nitrate done छिटो अजित छिटो गर्नु पर्यो अलि स्पिड बढाउनु पर्यो है ओके सो 9th पनि भयो क्वेशन नम्बर 10th गर अब नाइट्रोजन इज लिबरेटेड बाइ थर्मल डिकम्पोजिसन अफ ओन्ली है छिटो very good रोहित तिमी ठीक छौ डी है किन भने यसलाई पनि हिट गर्यो भने नाइट्रेट र के भन्ने थियो त डाइक्रोमेट भनेपछि दुईटा अप्सन छ भने चाहिँ अल अफ द थ्री भने चाहिँ यो पनि पक्कै हुनै पर्छ नपढाए पनि यति कमन सेन्स त तिमीले लगाउन सक्छौ भन्ने आशा गर्दछु म ओके देन ठीक छ नि ठीक छ 10th क्वेशन भयो हामी 10 वटा क्वेशन निपटाइसक्यौं है अब ल properties of nitrogen मा अब है properties मा चाहिँ पहिला physical properties it is colorless tasteless and odorless gas lighter than air ख्याल गरे lighter कि heavier lighter sparingly soluble भनेको slightly soluble in water अब chemical properties मा हो है हामीले relevant मात्र पढ्छौं है बाकीको म क्वेशन बनाउँछु है so it combines with the calcium carbide है calcium carbide सँग combine गरेर calcium cyanamide बनाउँछ है so this mixture of calcium cyanamide and carbon is called nitrolium exam मा यो सोध्छ है यो MCQ हो MCQ what is nitrolium nitrolium भनेको एउटा फर्टिलाइजर हो कम्पोजिसन वन भन्छ कार्बन भन्छौ तिमीले अनि के भन्छौ त भन्दा क्याल्सियम साइनामाइड है क्याल्सियम साइनामाइड र तिम्रो कार्बनलाई लिग्यो भने नाइट्रोलियम भन्छौ के व्हिच इज अ गुड फर्टिलाइजर हाइड्रोजोइक एसिड भनेको के हो लार्ज क्वान्टिटी अफ द नाइट्रोजन इज युज्ड इन ब्ल्याङ्केटिङ ग्यास है ब्ल्याङ्केटिङ ग्यास सो पर्पस के हुन्छ त ब्ल्याङ्केटिङ ग्यासको भन्दा टु प्रोटेक्ट द मटेरियल फ्रम अक्सिजन ड्युरिङ द स्टोरेज एन्ड प्रोसेसिङ अप्लाइड ड्युरिङ द फिलिङ अफ इलेक्ट्रिक बल्ब्स ओके सो नाइट्रोजन ग्यास इनर्ट भएको हुनाले यसको एउटा युज के पनि हो त भन्दाखेरि यो लाइट बल्बहरू बनाउनमा युज हुन्छ ओके एज अ ब्ल्याङ्केटिङ ग्यास किनभने अक्सिजन भित्र गयो भने त आगो बलिरहेछ भने त अक्सिजन इज अ गुड के हो त भन्दा सपोर्टर अफ कम्ब्युसन हैन अक्सिजनले अझै आगो लगाइदिन्छ ओके
अनि त्यही भएर चाहिँ पहिला पहिला तिमीले रियाक्सन गर्दाखेरि एउटा ग्यास जारमा है तिमीले क्यान्डल बाल्थ्यो पहिला अक्सिजनको प्रेजेन्स हुन्थ्यो एटमोस्फियरमा बल्थ्यो अब जसै चाहिँ त्यसलाई तिमीले कभर गर्थ्यो अक्सिजन कन्टेन्ट घट्थ्यो कार्बन डाइअक्साइड के हुन्थ्यो त बढ्थ्यो त्यसपछि के हुन्छ त एकछिनमा आफै निप्थ्यो भनेपछि यो एक्सपेरिमेन्टले यो सिम्पल एक्सपेरिमेन्टले के प्रुभ गर्यो त कम्बिसन निड्स अक्सिजन भनेपछि ब्ल्याङ्केटिङ भनेको के हो त भन्दा अक्सिजनको कट अफ गरिदिने ओके सो नाइट्रोजनले त्यो काम गर्छ त्यही भएर इट्स युज इन द इलेक्ट्रिक बल्ब्स डन ल त्यसो भए क्वेसन गर क्वेसन नम्बर 11 Which of the following statements about liquid nitrogen is true? Liquid nitrogen को बारेमा के चाहिँ ठीक छ यो क्वेसन तिमीहरुको लागि ओके सो इट इज अनरिएक्टिभ इट इज युज्ड इन क्रायोसर्जरी है फलोइङ स्टेटमेन्ट अबाउट इज ट्रू भने चाहिँ ट्रू इट डज नट डिकम्पोज अर्ग्यानिक कम्पाउन्ड्स इट इज भेरी स्टेबल के हो राइट एन्सर भेरी गुड है इट इज युज्ड इन क्रायोसर्जरी लिक्विड नाइट्रोजन है एकदम एक्सट्रीम लो टेम्परेचरमा नाइट्रोजनलाई राख्नुपर्छ एक्सट्रीम लो टेम्परेचरमा अक्सिजनलाई राख्यो भने चाहिँ के हुन्छ त भने इट इज युज क्यान बी युज इन क्रायोसर्जरी भनेको के हो त भन्दा एकदम लो टेम्परेचरमा सर्जरीहरू गर्ने जस्तै अब कुनै पनि तिमीले बोनमा ट्युमर छ अरे ओस्टियोसार्कोमा भन्ने ट्युमर हुन्छ बोनको हैन बोनमा ट्युमर छ भने त्यति बेला तिमीले के गर्छौ त भन्दा यो स्क्रेप अफ द ट्युमर हैन ट्युमर निकाल्छौ त बोनबाट अनि त्यसपछि तर रिमेनिङ सेल्सहरु त हुन्छ नि त त्यहाँ ट्युमरको जतिसुकै तिमी क्लीन मार्जिन राख एक दुईटा सेल्स त बच्छ नि त हो त्यो कोलोनीको पनि एक दुईटा क्यान्सर भनेको एउटा पनि कोलोनीमा एउटा पनि सेल रह्यो भने चाहिँ रिकरेन्स हुन्छ के रिकरेन्स भनेको त्यही एउटा सेल चाहिँ म्यासिभली पोलिफरेट गरेर फेरि ट्युमर बनाइदिन्छ भनेपछि त्यो सेल्सहरुलाई है त्यो क्याभिटीलाई चाहिँ फेरि सेल फ्री गर्नलाई चाहिँ हामी यस्तो है क्रायोसर्जरी भनेको यही हो के त्यसलाई त्यसमा चाहिँ के यस्तो चिसो कम्पाउन्डहरु हाल्छौं जसले गर्दा चाहिँ त्यहाँ भएको रेसिडुअल सेल्सहरु मरोस् है त्यही भएर चाहिँ हामीले लिक्विड नाइट्रोजनको एउटा इम्प्लिकेसन चाहिँ त्यहाँ पनि छ ओके लिक्विड नाइट्रोजन पनि युज गर्न मिल्छ के त्यहाँ यो हाल्नलाई तर आजभोलि जनरली गर्दैन बट वी क्यान युज दैट ओके क्रायोसर्जरी बुझ्यौ क्वेशन नम्बर 12 ल क्वेशन नम्बर 12 गर मैले यहाँ जति एक घण्टा वर्ड जति भनिरा छु नि एभ्रीथिङ इज अ क्वेशन है सो ख्याल गर्नु होला है यो हल्कामा नलिनु होला प्लिज सबैजनाले very good सबले मिलाइराछन् है नाइट्रोजन इज used to fill the electrical bulbs because it is lighter than the air doesn't matter makes the bulb give more light doesn't matter है does not support the combustion very good है does not support the combustion is non toxic no the answer is C choking गराउँछ नि त पिक्न जान्छ यो त एब्सोल्युटली रङ हो डी को हामीले कतिवटा गर्यौं 12 वटा है सो नेक्स्टमा अब चाहिँ हामी एमोनिया है हामीले नाइट्रोजनबाट all the possible questions are covered है यो भन्दा बाहेक चाहिँ नयाँ क्वेशन आउने पोसिबिलिटी छँदै छैन गाइस है तिमीहरुले अब तिम्रो काम के हो पीवाईक्यू हेर पटक यही रिवाइज गर थ्योरी है ओके देन सो लेट्स कम अन इन्टु दिस इन्ट्रोडक्सन भनेको पंजेन्ट स्मेलिङ ग्यास सबैलाई थाहा छ है पब्लिक टोयलेटमा जस्तै स्मेल आउँछ यसको अमोनियाको पनि त्यही स्मेल हो सो कोभ्यालेन्ट मोलिक्युल विथ पिरामिडल स्ट्रक्चर कस्तो स्ट्रक्चर हुन्छ त पिरामिडल टाइपको स्ट्रक्चर हुन्छ एमोनियाको स्ट्रक्चर तिमीले बनाउनु पर्यो भने के बनाउँछौ त NH3 अनि यहाँ चाहिँ के हुन्छ एउटा लोन पेयर अफ इलेक्ट्रोन ओके सो द मोलिक्युल्स अफ एमोनिया आर लिंक्ड टु इच अदर बाय इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ है इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ हुन्छ दुईटा मोलिक्युल बीचमा हुन्छ तर इंट्रा आउँदैन मोलिक्युल भित्र हुँदैन है दुईटा NH3 मोलिक्युलमा चाहिँ हुन्छ सो यु क्यान सी दिस है sp3 हाइब्रिडाइजेसन हेर्न सक्छौ अनि यो चाहिँ पिरामिडल स्ट्रक्चर त्यसपछि है प्रिपरेसन स्मल स्केलमा कसरी प्रिपेयर गर्छ लार्ज स्केलमा चाहिँ अब हामी आउँछौं अगाडि चाहिँ हेबर्स प्रोसेसमा ओके सो हेबर्स प्रोसेस र डेकन्स प्रोसेस भनेको के हो अगाडि हेर्छौं है सो एमोनिया इज ऑब्टेन्ड फ्रम द एमोनियम सल्ट्स व्हिच इभल्व व्हेन हीटिङ विथ द कास्टिक सोडा तिमीलाई एक्जाममा डाइरेक्ट सोध्छ कास्टिक सोडा हाल्यौ है कास्टिक सोडा हाल्यौ अथवा
तिमीले स्लेट लाइम हाल्यौ केमा त भन्दा NH4Cl मा दैट इज एमोनियम सल्ट स्वरूपमा हाल्यो भने NH3 अब्टेन गर्छौ ओके सिम्पल छ कुरा सो नोट एमोनिया इज प्रिपेयर्ड इन द ल्याबोरेटरी बाइ हिटिङ द एमोनियम क्लोराइड है एमोनियम क्लोराइडलाई चाहिँ तिमीले हिट गर्छौ ल्याबोरेटरीमा विथ स्लेट लाइम है यही भन्न खोजिरहेको छ ओके इन द रेशियो अफ है ल्याब प्रिपरेसन है ल्याब प्रिप ओके सो यही नै हो इन द रेशियो 3:2 तिमीलाई सोध्न सक्छ इन द रेशियो के हो त डाइरेक्ट तिमीलाई पोइन्ट आउट गरेर सोध्न सक्छ सो के रहेछ त रेशियो 3:2 है ओके स्लेट लाइम 2 पोर्सन्स अनि तिम्रो NH4Cl दैट इज एमोनियम क्लोराइड चाहिँ 3 पोर्सन्स है अथवा 3 पार्ट्स अब यहाँ आएर तिमीहरूले हेर्यौ भने ओके सो यो चाहिँ तिमीहरूको एपार्टस भयो ल्याबोरेटरी प्रिपरेसन गर्ने यहाँ चाहिँ तलपट्टि तिमीहरूले के राख्छौ भन्दा NH4Cl राख्छौ र क्याल्सियम हाइड्रोक्साइडको मिक्सचर राख्छौ तल चाहिँ बन्सन बर्नर हुन्छ है हिट दिन्छ यहाँपट्टि अनि हिट दिइसकेपछि चाहिँ इभापोरेसन गर्दा CaO भनेको लाइम टावर हो ओके लाइम टावर कसरी अब्टेन हुन्छ व्हेन यु हिट क्याल्सियम कार्बोनेट एट एक्सट्रिम टेम्परेचर्स क्याल्सियम हाइड्रोक्साइड के रे क्याल्सियम अक्साइड अब्टेन हुन्छ लास्टतिर हैन सो अल्टिमेटली चाहिँ यहाँबाट ड्राई है H2O चाहिँ यसले एब्जर्ब गरिदिन्छ डिहाइड्रेट गरिदिन्छ अनि यहाँपट्टि चाहिँ बिकज NH3 इज लाइटर देन द एयर सो इट इज कलेक्टेड बाइ द डाउनवर्ड प्लेसमेन्ट अफ दैट जार है डाउनवर्ड प्लेसमेन्ट गयो लाइटर भएको हुनाले चाहिँ माथि माथि यहाँ कलेक्ट हुन्छ सक्यो भिजुअल इमेजिनेसन आयो फाइन भेरी गुड ओके सो सम प्रिकसन्स है ल्याब प्रिपरेसन अफ एमोनियामा चाहिँ थोरैको एक दुईटा प्रिकसन्सहरू छन् के भन्दा एयरटाइट हुन पर्यो पार्टस अनि फर द ड्राइङ अफ हेर है सल्फ्युरिक एसिड और CaCl2 और P2 क्यान नट बी युज्ड है यो चाहिँ एकदम ख्याल गर है विच डिहाइड्रेटिङ एजेन्ट्स क्यान नट बी युज किनभने दिज रियाक्ट विथ NH3 तीनटा याद गर्ने सल्फ्युरिक एसिड क्याल्सियम क्लोराइड र तिम्रो P2O5 दैट इज phosphorus pentoxide चाहिँ यूज गर्न मिल्दैन because they react with ammonia okay so for drying quick lime CO is used it does not react with ammonia but reacts with moisture है moisture सँग रिएक्सन गरेर हाइड्रोक्साइड बनाइदिन्छ ओके डन ल त्यसपछि अब चाहिँ म्यानुफ्याक्चर र तिम्रो प्रोडक्सन अथवा प्रिपरेसनमा के फरक छ त भन्दाखेरि तिम्रो म्यानुफ्याक्चर चाहिँ एकदम लार्ज स्केल इन द फ्याक्ट्री स्केलमा हुन्छ ओके सो इन द फ्याक्ट्री स्केलमा चाहिँ हामी यो सानोतिनो प्रोसेस गरेर हुँदैन हामीले चाहिँ म्यासिभली कुनै प्रोसेस अपनाउनु पर्छ दैट इज ह्याबर्स प्रोसेस सो इन्डस्ट्रियल प्रिपरेसन हुन्छ नाइट्रोजन र हाइड्रोजनलाई दुईटैलाई कम्बाइन गर्छ इन द रेशियो अफ 1:3 है एकदम इम्पोर्टेन्ट NH3 बन्छ 2 पार्ट्स अफ NH3 बन्छ अनि यो चाहिँ एक्जोथर्मिक रिएक्सन हो ओके सो यसको यील्ड चाहिँ केमा बेस्ड हुन्छ त भन्दा ली चार्टलियर प्रिन्सिपलमा है एकदम इम्पोर्टेन्ट ली चार्टलियर प्रिन्सिपलले के भन्छ हैन फर द प्रोडक्सन अफ एमोनिया विया हाइबर्स प्रोसेसबाट डाइरेक्ट क्वेसन आउँछ एक्जाममा ओके सो अप्टिमम कन्डिसनहरु के हो त भन्दा हाई प्रेसर लो टेम्परेचर अलवेज ख्याल गर्ने कन्भर्स नगर्ने एक्जाममा हाई प्रेसर लो टेम्परेचर हाई प्रेसर कति 200 लो टेम्परेचर 450 to 550 इज मेन्टेन्ड सिन्स द रिएक्सन बिलो दिस टेम्परेचर इज नट स्पोन्टेनियस है क्याटलिस्ट एकदम ख्याल गर एकदम इम्पोर्टेन्ट फाइनली डिवाइडेड आइरन विथ सम अफ द मोलिब्डनम एज अ प्रमोटर आइरन चाहिँ के हो त क्याटलिस्ट हो ओके सो फाइनली डिवाइडेड निक्कल पनि युज हुन्छ इन द प्रेजेन्स अफ सोडा लाइम डिपोजिट ओभर प्युमिस स्टोन अनि लास्टमा फाइनली डिवाइडेड अस्मियम र युरानियम पनि युज गर्न सकिन्छ बट द मोस्ट कमन वान इज युजिङ iron and using molybdenum as a promoter okay everybody clear ओके सो यो चाहिँ तिम्रो के हो त भन्दा ह्याबर्स प्रोसेसको चेम्बर हो ओके सो यहाँ चाहिँ के हुन्छ भन्दा हाइड्रोजन र नाइट्रोजन यहाँबाट हाल्छौ है रिएक्टेन्ट्सहरु यहाँपट्टि चाहिँ के हुन्छ भन्दा यो क्याटलिस्ट चेम्बर भयो बिचमा क्याटलिस्ट चेम्बर भयो ओके यो होल इज अ क्याटलिस्ट चेम्बर हिटिङ कोइल्सहरु हुन्छ हिट प्रोवाइड गर्छौ त्यसपछि के हुन्छ त भन्दा अल्टिमेटली है यहाँ भनेको रेजिडुअल N2H2 र एमोनिया रिएक्ट गरेर बनेको है यहाँपट्टि जान्छ त्यसपछि कुल हुन्छ कुलपछि चाहिँ लिक्विड एमोनिया यहाँ हुन्छ ओके सो तर जुन ग्यासहरु हुन्छ जस्तै नाइट्रोजन र हाइड्रोजन किनभने यो कम्बाइन नभएको नि त अनकम्बाइन्ड वाला फेरि सर्कुलेट भएर यो सर्कुलेटिङ पम्पबाट गएर फेरि यही फर्स्ट इनिशियल चेम्बरमा खस्छ सेम रिएक्सन रिपिट्स ओभर एन्ड ओभर अनि लार्ज फर्म अफ एमोनिया चाहिँ हामीले अब्टेन गर्छौं ओके देन दिस वान इज योर क्वेशन नाउ छिटो Question number 13 गर
Nip crack. Okay, very good. In the Haber's process, for the manufacture of ammonia, the catalyst is used as finely divided nickel. यो त पछि एडजुवेन्ट जस्तो मात्र भयो. Finely divided molybdenum, promoter हो. Finely divided iron, very good. Finely divided platinum, no. Nope. Nope, guys. Okay? Nah, bro, nah. Yes. Answer is C. Very good. 13. Question number 14, Gaurav. So, in the Haber's process for the manufacture of NH3, temperature and pressure used are respectively. Hmm. 450 to 550 degree Celsius, 200 to 250. Very good. E is your answer, right? भन्न के खोजिरहेछ? हाई प्रेशर अनि के त लो टेम्परेचर, ली च्याटलियर्स प्रिन्सिपल है त. डन. 15 क्वेसन गर. दिस वान इज नाइस है. यो चाहिँ अलि राम्रो क्वेसन छ. यो चाहिँ हामीले पढाएको छैनौँ. यो चाहिँ अलिकति रेयर क्वेसन हो. ओके. डायुरिसिस हुन राम्रो होइन. प्रोभाइडेड द्याट तिम्रो वाटर इन्टेक कस्तो हुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ मिस्टर अजित. मिल्छ. नोटको टेन्सन नगर. नोट मिल्छ. Ammonia gas can be collected by the displacement of. Conc H2SO4 त युजै गर्न मिल्दैन यार. Conc H2SO4 युज गर्यो भने त तिम्रो रियाक्सन नै भइदिन्छ नि त. ब्राइन पनि युज गर्न मिल्दैन. NaCl ले पनि रियाक्सन गरिदिन्छ. वाटर किन युज गर्ने त? कसरी डिस्प्लेस गराउने वाटरसँग? व्हाट डज इट मीन है? सो लास्ट आन्सर इज डी, मर्करी. ख्याल गर्ने है, यो न्यू क्वेसन इन द टाउन गाइज है. मैले चाहिँ यहाँ मेरो काम के हो त भन्दा तिमीहरूलाई सबै प्याटर्न अफ क्वेसन्स ल्याएको छु है. ख्याल गरेर हेर. जे इक्जामिनरले सोध्न सक्छ सबै कभर छ. ओके. ठिक छ भने सबैले थम्स अप पठाऊ छिटो. 16. क्वेसन नम्बर 16 गर. Ammonia is dried over. Ammonia is dried over. Slake lime भनेको के हो? क्विक लाइम, क्याल्सियम क्लोराइड, फस्फोरस पेन्टोक्साइड. के हो आन्सर? केटाकेटी हो. यो त एब्सोल्युट कन्ट्राइन्डिकेसन हो यिनीहरू सबै. बी. ओके. भेरी गुड. 17. क्वेसन नम्बर 17 गर. ल गाइज, यो सेसनहरू सबैलाई सेयर पनि गर त. अलिकति जति धेरै मान्छे भयो उति धेरै इन्ट्रेक्सन हुन्छ क्या है. उति धेरै इन्ट्रेक्सन भइसकेपछि के हुन्छ भन्दाखेरि तिमीलाई अलिकति कम्पिटिसनको पनि थाहा हुन्छ क्या है. सबै ठाउँमा कस्तो छ माहौल बजारमा है, कति छ मान्छेहरूको नलेज भनेर. सो सकेसम्म लाइक तिमीले गर्दैनौ, लाइक गरिहाल. ओके. सबले जतिवटा लाइभमा छौ सबै लाइक गर एकचोटि, अनि सेयर पनि गर. ओके. आफ्नो फ्रेन्ड्सहरूलाई.
ओके लिक्विड एमोनिया इज एमोनियम हाइड्रोक्साइड हेर है अमोनियम हाइड्रोक्साइड एकछिन पख अरु आन्सर पनि हेर्नुपर्छ लिक्विफाइड एमोनिया ग्यास नो अ सल्युसन अफ NH3 इन अल्कोहल नो द कन्सन्ट्रेटेड सल्युसन अफ NH3 इन वाटर भेरी गुड है NH3 डाइरेक्टली भनेको छैन है रियाक्सन भछ कि भएको छैन यो त तिमीले वाटरसँग रियाक्सन हुन पर्यो नि है वाटरसँग रियाक्सन गरे पो यो बन्छ नि बट रियाक्सन स्पेसिफिक छैन यहाँ रियाक्सन भछ कि भएको छैन यसलाई चाहिँ कुनै न कुनै कन्डिसन चाहिन्छ नि त है सो कन्डिसन बिना चाहिँ यो रियाक्सन हुँदैन भनेपछि यहाँ आन्सर इज इन वाटर दैट इज डी ओके ठीक छ यो क्वेशन यस्तो राम्रो क्वेशन छ है यो सजिलो आउने जस्तो है राम्रो ओके क्वेशन नम्बर 17 क्वेशन नम्बर 18 गर ल So aqueous solution of ammonia consists of है ammonia NH3 aqueous है मा के हो त अब aqueous स्पेसिफिकली भनेको छ मिडियम है कन्डिसन छ अब है के भनेको छ aqueous भनेको छ भनेपछि के हुन पर्यो त कि त अब वाटरसँग रियाक्सन है वाटर पनि के बन्छ त टुटेर H+ बन्छ प्लस OH- बन्छ है सो यो H+ र OH- यससँग कम्बाइन गरेर के बन्छ त है NH4+ बन्छ र यो बाँकी रहेको हाइड्रोनियम आयन यसरी बस्छ है अघि तिमीहरूले भनेको वाला आन्सर सो आन्सर इज डी है ओके ठीक छ ल ओके सो अब नाइट्राइडहरुबाट है सो हाम्रो हाबर्स प्रोसेस सकियो हो हाबर्स प्रोसेसबाट अल द प्रोबेबल क्वेशन्स आर कभर्ड है स्पर्क्स प्रोसेस भन्छ है नाइट्राइड्सहरुबाट है नाइट्राइड्सहरु कस्तो ALN है सो एल्युमिनाको नाइट्राइडहरु भनेको एल्युमिनियमको नाइट्राइड्सहरु प्रेजेन्स अफ कार्बन एट द हाई टेम्परेचर टु फर्म एल्युमिनियम नाइट्राइड है व्हिच अन हाइड्रोलाइसिस यिल्ड्स अमोनिया है हाइड्रोलाइसिस अफ तिम्रो एल्युमिनियम नाइट्राइड है त यति कुरा याद राख्नु पर्यो है टेक होम मेसेज यसलाई चाहिँ के भन्छौ त also known as Sparks process Sparky's process okay then अब properties of ammonia मा हो है प्रिपरेसन सक्यो properties भनेको केमिकल properties मा स्टेबिलिटी पहिला हाईली स्टेबल हुन्छ ओके डिकम्पोजेस इन्टु नाइट्रोजन हाइड्रोजन इन एट रेड हिट or with इलेक्ट्रिक स्पार्क्स है एकदम हाई एनर्जी दियो भने चाहिँ डिसोसिएट हुन्छ तर स्टेबल छ ओके N2+3S2 ओरिजिनल कम्पोनेन्ट्सहरुमा अक्सिडेसन भनेको तिम्रो ABC भन्न छ इट इज अक्सिडाइज्ड टु द नाइट्रोजन व्हेन पास्ड ओभर द हिटेड कपर अक्साइड है कपर अक्साइड र लीड अक्साइड है एकदम ख्याल गर जब नाइट्रो तिम्रो NH3 पास हुन्छ कपर अक्साइड र तिम्रो लीड अक्साइड के बनाउँछ इन्डिभिजुअल मेटल्स र नाइट्रोजन बनाउँदो रहेछ है नाइट्रोजन बनाउँदो रहेछ भनेपछि अक्सिडाइज हुन्छ है NH3 चाहिँ के हुँदो रहेछ त अक्सिडाइज हुँदो रहेछ ओके सो यिनी मेटल्सहरु चाहिँ रिड्युस हुँदा रहेछन् सो बोथ क्लोरिन एन्ड ब्रोमिन अक्सिडाइजेस अमोनिया है क्लोरिन र ब्रोमिनले दुईटैले अक्सिडाइज गर्छन् अमोनियालाई अहिले म क्वेशन पनि गराउँछु है अनि अफ एमोनिया विथ ब्लिचिङ पाउडर भनेको CaOCl2 सँग रियाक्सन गर्यो भने के बनाउँछ त क्याल्सियम क्लोराइड प्लस नाइट्रोजन सबैमा नाइट्रोजन बनाउँदो रहेछ है सबैमा आफू चाहिँ के हो त अक्सिडेसन हुँदो रहेछ आफ्नो है अरूलाई चाहिँ के गर्दो रहेछ त रिड्युस गर्दो रहेछ आफूलाई चाहिँ अक्सिडाइज गर्छ ओके डन सो यो क्वेशन गर 18 19 क्वेशन नम्बर 19 है लेखाइदै छ क्वेशन नम्बर 19 गर सबैले तिमीले च्याटमा अलि धेरै फाल्तु कुरा नगर है तिम्रो आफू त डिस्टर्ब भइराछ तिमीले क्लासलाई पनि डिस्टर्ब गरिराछौ है जसले गरिराछ आफै है तिम्रो अब बच्चा छैन है यो भन्न पर्ने त खास मैले हैन अघिदेखि हेरिराछु है मैले डोन्ट डिस्टर्ब मी एज वेल है तिमीले के इम्पोर्टेन्ट लेख्छौ कि भनेर म च्याट हेरेको गर्छु हैन सो मेरो ध्यान पनि डाइभर्ट हुन खोजिराछ है सो प्लिज डोन्ट डिस्टर्ब मी
कुरा गर्नु छ गएर मेसेन्जर छ, व्हाट्सएप छ, टेलिग्राम छ, इन्स्टा छ, त्यहाँ गएर गर, यहाँ हैन। ओके, सो क्वेशन नम्बर 19 आन्सर भन छिटो। When ammonia is passed over the heated copper oxide, it is oxidized to. भर्खरै पढा छु कपर अक्साइड को प्रेजेन्स में तिमीलाई हिट गर्यो भने के पाउँछौ त? के बन्छ? आन्सर इज नाइट्रोजन। भेरी गुड। ओके, सो एक्जाम में यसरी क्वेशन सोध्छ है। अब तिमीहरुलाई यतिकै यो क्वेशन हच्चुको पारामा दियो भने तिमीहरुले के सोच्छौ त? इनअर्ग्यानिक त जोतो। ओके, बट क्वेशन चाहिँ कहाँबाट आउँछ त? आउँदो रहेछ नि प्रिपरेसनबाटै। कसरी लिंक गर्ने? लिंक भइराछ केटाकेटीहरु? लिंक भएको छ भने यस सर भएको छ, लिंक भइराछ भनेर थम्स अप गर है च्याट बक्समा। क्वेशन नम्बर 20 ल यो गर। हैन रिसाउने कुरा हैन, बट क्लासको अलिकति उ त गर्दिनु पर्यो नि। क्लास इज क्लास हैन त? सबैको टाइम कीमती हुन्छ नि। मैले यत्रो आफ्नो कीमती टाइम निकालेर तिमीहरुलाई प्रिपेयर गर्न आफू डेडिकेटेड हुने, तिमीहरु चाहिँ यस्तो बकचोदी गर्ने भएन है। ओके ओके गाइस, एनीवे चिल बनाऊ क्लास है, धेरै सिरियस पनि हुनु हुँदैन है। ओके, so by warming a paste of bleaching powder, okay, with a solution of ammonia we get है। के भनेको छ? ब्लिचिङ अल्टिमेटली केही पनि भनेको छैन। ब्लिचिङ पाउडरलाई तैँले एमोनियासँग रियाक्सन गरिस् भने के पाउँछस् है भनेको छ सिधै। के हो त आन्सर? अलवेज विदाउट एनी डाउट नाइट्रोजन। ओके देन, अब एक्वस एमोनिया, रियाक्सन अफ एक्वस एमोनियामा हो। मेटल हाइड्रोक्साइड्स आर फर्म्ड विच मे बी प्रेसिपिटेटेड और रिमेन अनडिजल्भ इन द फर्म अफ कम्प्लेक्स कम्पाउन्ड्स है। के भनेको छ भन्दा तिमीले चाहिँ क्लोराइड्सहरु है, के भन्दा मेटलको क्लोराइड्सहरुलाई अथवा सल्फेट्सहरुलाई चाहिँ है एक्वस एमोनिया भन्ने बित्तिकै तिम्रो दिमागमा के स्ट्राइक गर्न पर्यो? NH4OH है सबैको दिमागमा। सो पीपीटी बनाउँछ है, रेस्पेक्टिभ पीपीटी, दैट इज कलर्ड कम्पाउन्ड हुन पनि सक्छ नहुन पनि सक्छ। ओके, सो कलर्ड कम्पाउन्ड जस्तै कपर हाइड्रोक्साइड बन्न सक्छ। ओके, अदर चाहिँ सबैको हाइड्रोक्साइड्सहरु बनिरहेछ हेर, आइरनको हाइड्रोक्साइड, अल्मुनियमको, क्रोमियमको है, कपरको। ओके, सो लास्टमा चाहिँ यो कपर हाइड्रोक्साइडलाई चाहिँ तिमीले फेरि NH4OH सँग रियाक्सन फेरि गरायो भने टेट्रामाइन कपर सल्फेट बन्दो रहेछ है। टेट्राअमाइन कपर सल्फेटलाई के पनि भन्छ? अर्को नाम छ नि यसको, के छ भन? डीप ब्लू सल्युसन है। डीप ब्लू सल्युसन यसको कलर हुन्छ। ओके, ठीक छ, डीप ब्लू सल्युसन हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, यो कुरा झुकाउन सक्छ एक्जाममा। सो यहाँसम्म है। यो पनि के हो त भन्दा अक्सिडाइजिङ अथवा आफू चाहिँ अक्सिडाइज हुन्छ, अरूलाई चाहिँ के गर्छ त? रिड्युस गर्छ है। एमोनियाको त्यो प्रपर्टी थियो यहाँसम्म है। सो हामीले बेसिकली यही नै यसैको कन्टिन्युसन थियो है, अगाडि अक्सिडेसन प्रपर्टीको ABCD। ओके, बुझ्यौ नि यति कुरा? सो अब अर्कोमा आऊ है। एमोनिया फर्म्स द व्हाइट प्रेसिपिटेट विथ द मर्करी क्लोराइड। इट इज अल्सो भेरी इम्पोर्टेन्ट है। मर्करी क्लोराइडसँग रियाक्सन गर्यो भने के बनाउँदो रहेछ त? मर्करीको एउटा पर्टिकुलर नाम जान्न पर्दैन, मर्करीको एउटा कम्पाउन्ड बनाउँछ विच इज व्हाइट इन कलर है, व्हाइट इन कलर हुन्छ। सो बट नोट इट फर्म्स अ ग्रे प्रेसिपिटेट विथ मर्करस क्लोराइड है। मर्करस है, ख्याल गर है। तिमीलाई एक्जाममा के भनेको छ? मर्करी क्लोराइड भनेको छ कि मर्करस क्लोराइड भनेर भनेको छ? ओके, मर्करस भनेको छ कि मर्करिक भनेको छ? ख्याल गर्ने। मर्करिक भनेको छ भने व्हाइट बन्छ प्रोडक्ट है, मर्करस भनेको छ भने ग्रे बन्छ प्रोडक्ट। ओके, यति कुरा बुझ्नु पर्यो। रियाक्सन तिम्रो अगाडि छ, मैले नोट सबै प्रोभाइड गरिदिन्छु, आफै हेरे नि हुन्छ। ओके, सो लेट्स मुभ अन। ओके देन, रियाक्सन विथ द नेस्लर्स रिएजेन्ट है। नेस्लर्स रिएजेन्ट भनेको के हो? रेडिश ब्राउन पीपीटी इज फर्म्ड। ओके, नेस्लर्स रिएजेन्ट भनेको तिम्रो पोटासियम आयोडाइड। ओके, पोटासियम आयोडाइड तिम्रो HgCl2 सँग रियाक्सन गर्यो भने Hgi2 र KCl बन्छ। ओके, अनि Ki चाहिँ पहिलाको Ki नै युज भयो, अनि त्यसपछि Hgi2 है। नेस्लर्स रिएजेन्ट भनेको Hgi2। ओके, K2 Hgi4। अल्टिमेटली के हो त? यो के बनिरहेछ? हामी चाहिँ अहिलेसम्म रियाक्सनमा आएको छैनौँ है, हामी चाहिँ त्यही नेस्लर्स रिएजेन्टको प्रिपरेसन, यो चाहिँ के हो त भन्दा नेस्लर्स रिएजेन्टको प्रिपरेसन नै थियो। अल्कलाइन सल्युसन अफ K2 Hgi4 हेर अब इज कल्ड नेस्लर्स रिएजेन्ट है। यो चाहिँ तिमीले यतिकै स्टार गरेर लेख, प्रिपरेसन अफ नेस्लर्स रिएजेन्ट है। यो कुराहरु चाहिँ है। ओके,
So Nestler's reagent, this gives brown PPT with NH3 called iodide or of millions base है. Iodide of millions base भनेको के हो तिमीलाई कसैले सोध्यो भने you have to reply that Nestler's reagent हाला NH3 हाला with alkaline environment के दिन्छ त भन्दा brown PPT दिन्छ. ओके सबैको रिएक्सन गरेर brown PPT that is called millions base. ओके डन. ओके अब नाइट्रिक एसिडमा आयौँ है हामी. नाइट्रिक एसिडमा है बुझ्यो. एमोनियाको केमिकल प्रपर्टिजहरू सबै मिलियन स्पेस भनेको के हो, नेस्लर्स रिएजेन्ट भनेको के हो, मर्करिक क्लोराइड भन्यो भने के गर्ने, मर्करस क्लोराइड भन्यो भने के गर्ने. ओके सबै इम्पोर्टेन्ट छ है. सो अब नाइट्रिक एसिडमा हो. नाइट्रिक एसिडलाई चाहिँ तिमीले के पनि भन्छौ एक्वा फोर्टिस मिनिङ स्ट्रङ वाटर है. स्ट्रङ वाटर हुन्छ एकदम है. अगाडि मैले तिमीलाई के पढाउँछु रोयल वाटर पढाउँछु. रोयल वाटर भनेको के हो एक्वाइरेजिया हो. एक्वाइरेजिया भनेको के हो HCl र HNO3 को कम्बिनेसन हो इन द रेसियो अफ 3:4 को फर्मुला लाउने मेरो अगाडि पनि भन्छु. अब HNO3 मा 3 छ भनेपछि त्यसको रेसियो अथवा त्यसको पार्ट के हुन्छ त 1 हुन्छ. ओके बट HCl मा 3 छैन भनेपछि त्यसको पार्ट कति हुन्छ 3 हुन्छ. बेसिकली 3:3. ओके lab preparation prepared by heating a mixture of alkali nitrate and concentrated sulfuric acid. Concentrated sulfuric acid KNO3 alkali. alkali भन्ने बित्तिकै के आउनु पर्यो त 1s1 को कन्फिगरेसन भएको एलिमेन्ट्सहरु दैट इज ग्रुप 1 को एलिमेन्ट्सहरु आउनु पर्यो. ओके लास्टमा के बनाउँछ त HNO3 बनाउँछ. एपारेटस हेर यहाँ हो. ओके यहाँ हो एपारेटसमा है. रिटर्ट छ यहाँ तिम्रो है. राउन्ड बटम फ्लास्क भन्ने नि हुन्छ. बन्सन बर्नर छ. KNO3 राख्यो H2SO4 concentrated H2SO4 इन द प्रेजेन्स अफ नाइट्रेट अफ अल्काली. के हुन्छ त भन्दा यतापट्टि डिस्टिलेसन गरेर यतापट्टि चाहिँ के प्रोडक्ट आइराछ HNO3 बनिराछ है. यहाँबाट चाहिँ तिमीले कोल्ड वाटरको शावर दिइराछौ. यतापट्टि चाहिँ ड्रेनेजको लागि सिङ्क बनाइदिराछौ. ओके भिजुअल मेमोरीमा पस्यो. अब अलिकति रिटेन्सन हुन्छ है. माई अब्जेक्टिभ इज तिमीहरूलाई कसरी रिटेन्सन गराउने भन्ने हो है. त्यही भएर चाहिँ यो फिगरहरू राख्छु क्या मैले. नत्र खासै यो फिगरहरू राख्ने मतलब छैन है. ओके ओके देन अब म्यानुफ्याक्चर अफ नाइट्रिक अक्साइड दुईटा प्रोसेस हुन्छ ब्रिकल्यान्ड एन्ड एडलिज प्रोसेस. ब्रिकल्यान्ड र एडलिजबाट पनि क्वेसन आउँछ तिमीहरूको नेमको एक्जामहरुमा चाहिँ आइरा हुन्छ तिमीले ख्याल गरेछौ भने है रेगुलरली दिइराछ भने. सो नेक्स्ट वान इज अस्टोबल्स प्रोसेस. एकदम इम्पोर्टेन्ट तिमीहरूको पोइन्ट अफ भ्यूबाट अस्टोबल्स प्रोसेस है. ह्याबर्स प्रोसेस र अस्टोबल प्रोसेसमा कन्फ्युज हुने हैन. ह्याबर्स प्रोसेस इज द फर्मेसन अफ NH3 whereas अस्टोबल्स प्रोसेस इज द फर्मेसन अफ नाइट्रिक एसिड है त. ओके सो फर्स्टमा चाहिँ ब्रिकल्यान्ड्स एन्ड एडलिज प्रोसेस. यसमा चाहिँ पहिला के बनाउँछौ त NO ग्यास बनाउँछौ. ओके रिएक्सन बिट्विन द नाइट्रोजन एन्ड अक्सिजन NO ग्यास बनाउँछौ. त्यसपछि नाइट्रिक अक्साइड जुन नाइट्रिक अक्साइड फर्म भयो त्यसलाई फेरि रिएक्सन गरेर चाहिँ NO2 बनाउँछौ है. सो इट कम्बाइन्स विथ द अक्सिजन है. दिस वेपर्स सबभन्दा इम्पोर्टेन्ट कम्पाउन्ड चाहिँ यो है NO2 नाइट्रोजन डाइअक्साइड. यो चाहिँ दिमागमा पसाला है एकछिनमा अनि म देखाउँछु किन युजफुल छ. कम्बाइन्स विथ द अक्सिजन टु फर्म nitrogen dioxide. The vapors is then passed through the water and then nitric acid is produced. अब बेसिकली नाइट्रिक एसिड चाहिँ कसले दिइराछ त यहाँ भन्दा नाइट्रस के रे तिम्रो डाइअक्साइडले नाइट्रोजन डाइअक्साइडले. ओके नाइट्रोजन डाइअक्साइडले पानीसँग रिएक्सन गर्यो भने HNO3 बनाइराछ हेर. ओके सो HNO2 चाहिँ फेरि HNO3 मा NO र H2O दिन्छ. ओके दिस इज नट सिग्निफिकेन्ट बट तिमीलाई चाहिँ के थाहा हुनु पर्यो त HNO3 दिस इज योर डिजायर्ड प्रोडक्ट. ओके ठीक छ. ओके देन ल यो गर क्वेसन. मलाई अलिकति जुम गरिदिन्छु म. गर त 20 ओके भयो. सी भनिरहेको छ है. सो हेरौँ so Brickland and Aldis process is air is passed over an electric arc which provides
for the reaction. Necessary light doesn't matter, and necessary high voltage पनि हैन, necessary electrical energy can be the answer, necessary high temperature. ब्याक जाऊ हेर राम्रोसँग, नाइट्रोजन इज रिभल्भ है. सो -43 भनेपछि यतापट्टि माइनस छ भनेपछि यतापट्टि गएर के हुन्छ त केटाकेटीहरू, प्लस हुँदैन. 43 to 100 भनेपछि इन्डोथर्मिक रियाक्सन छैन भनेपछि एनर्जी के को लागि दिन पर्दो रहेछ त. हेर्यौ कसरी क्वेसन बन्छ, के रहेछ त आन्सर. अब ल छिटो भन. केही थाहा छैन हो मैले. आन्सर इज डी है, हाई टेम्परेचर, नेसेसरी हाई टेम्परेचर. ओके यस्तो ठिक छ, माइट बी हैन, डी हो आन्सर. ओके सो 21 भयो. ल अब अस्टोबल्स बुझ्यौ नि सबले है. यस अस्टोबल्स प्रोसेस है. अस्टोबल प्रोसेस भनेको मोडर्न प्रोसेस हो. प्रिन्सिपल जान्नुपर्छ. मिक्सचर अफ एमोनिया, एमोनिया चाहिँ अक्सिजनको प्रेजेन्समा एनोमा कन्भर्ट भइरहेछ है. एन्ड पास्ड ओभर द प्लाटिनम गज क्याटलिस्ट एट 750 to 900 डिग्री सेल्सियस. प्लाटिनम गज है, प्लाटिनम गज चाहिँ यहाँ के छ त, क्याटलिस्ट, क्याटलिस्ट सोध्छ है. अनि H2O र त्यसपछि के हो त, यो एक्जोथर्मिक रियाक्सन रहेछ यो चाहिँ है. अघिको ब्रिकल्यान्ड इडलिस प्रोसेस चाहिँ के थियो त भन्दाखेरि एन्डोथर्मिक प्रोसेस थियो. ओके द रियाक्सन इज एक्जोथर्मिक. भेरी गुड है, यहीँ भनिदिइसकेँ मैले. NO2 बन्यो है, NO2 प्लस H2O HNO3 इज अवर डिजायर्ड प्रोडक्ट है. नाइट्रिक अक्साइड इज अक्सिडाइज टु नाइट्रोजन डाइअक्साइड, देन इट इज डिजल्भ टु H2 टु इल्ड. अब मोस्ट इम्पोर्टेन्ट यसमा चाहिँ ब्रेक थ्रु के हो त भन्दा, अगेन नाइट्रोजन डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड बनाउनै पर्छ हामीले. नाइट्रोजन डाइअक्साइडमा अल्टिमेटली पानी हाल्दियो भने के हो त, त्यो भनेको एनहाइड्राइड हो नि त. HNO3 को एनहाइड्राइड हो भनेपछि पानी हाल्दियो भने त हाइड्राइड भयो, द्याट इज ओरिजिनल कम्पाउन्ड भयो, नाइट्रिक एसिड भयो. ओके ल यो क्वेसन गयो. 22 Okay. So, in the catalytic oxidation of ammonia, an oxide is formed which is used in the preparation of HNO3. This oxide is, hey, जहिले पनि मैले प्रायोरिटाइज केलाई गर भनिरहेको छु, NO2 लाई प्रायोरिटाइज गर्ने है. एन्ड तिम्रो इक्जाममा NO भयो भने त्यसलाई प्रायोरिटाइज नगर्ने, NO2 लाई प्रायोरिटाइज गर्ने. ओके एभ्रीबडी क्लियर? ओके अब ड्युरिङ द अस्टोबल्स प्रोसेस है के हुँदो रहेछ त भन्दा, NH3 and O2 इज युज इन द रेसियो 1:9. इक्जाममा पोटेन्सियल सोध्न सक्ने क्वेसन, गाह्रो सो क्वेसन सोध्यो भने यो सोध्छ अथवा सोध्दैन. HNO3 इज अ येल्लो कलर ड्यू टु प्रेजेन्स अफ NO2. एकदम इम्पोर्टेन्ट है यो पनि. किन HNO3 येल्लो कलरको हुन्छ भन्दा यसमा चाहिँ NO2 प्रेजेन्ट हुन्छ. ओके सो नोट फर्म नाइट्रिक एसिड एक्ट्स एज एन एसिड अक्सिडाइजिङ एन्ड नाइट्रेटिङ एजेन्ट. भेरी इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट. अहिले मैले तिमीलाई क्वेसन देखाउँछु, यो होल स्लाइड इज भेरी इम्पोर्टेन्ट है. ओके अगाडि बढौँ. ल केमिकल प्रपर्टिज अफ HNO3 मा हो है. एक्सन विथ मेटल्स फर्स्टमा. एक्सन विथ मेटल्समा चाहिँ तिम्रो के छ त, मेटल्स आर अबभ द हाइड्रोजन इन द इलेक्ट्रोकेमिकल सिरिज है. इलेक्ट्रोकेमिकल सिरिज तिमीहरूको कुनको भाग हो त भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्री है, फिजिकल केमिस्ट्रीमा तिमीहरूले पढाउनुहुन्छ है. सो यहाँ चाहिँ बेसिक के बुझ भन्दा, एउटा हुन्छ हाइड्रोजनको रेफरेन्समा इलेक्ट्रोकेमिकल सिरिज बनाउँछ होइन. त्यसमा चाहिँ हाइड्रोजन चाहिँ हाम्रो 0 पोइन्टमा हुन्छ. ओके हाइड्रोजनभन्दा माथि हुन्छ र हाइड्रोजनभन्दा तल एलिमेन्ट्सहरू हुन्छ. त्यो पछि घोक्नु योगेश सरले बताउनुहुन्छ तिमीहरूलाई. ओके बट अहिले चाहिँ के बुझ्न पर्यो, जुन एलिमेन्ट्सहरू हाइड्रोजनभन्दा माथि छ भनेपछि नेगेटिभ छ तिनीहरूको होइन इलेक्ट्रोकेमिकल सिरिजमा पोजिसन भने तिनीहरूले किक गर्छन् है, धनीले गरिबलाई लात्तीले हान्छ. ओके सो के बुझ्ने त भन्दा माथिको एलिमेन्ट्सले तलको एलिमेन्ट्सलाई डिस्प्लेस गरिदिन्छ. यति कुरा बुझ्नु पर्यो. द्याट्स इट है. सो वेन हाइड्रोजन इज गिभन अफ म्याग्नेसियम र म्याङ्गेनिज है, अबभ भयो भने हाइड्रोजन चाहिँ दिँदो रहेछ भने चाहिँ हाइड्रोजनलाई चाहिँ किक आउट गरिदिन्छ यहाँबाट है, म्याग्नेसियम र म्याङ्गेनिजले है. सो वेन मेटल नाइट्रेट्स आर फर्म एन्ड नाइट्रिक एसिड इज रिड्युस्ड है. अब तिम्रो लिडले चाहिँ कन्सन्ट्रेटेड
डाइल्युटसँग के रियाक्सन गर्छ भन्दा NO बनाउँछ। त्यसै गरी चाहिँ कन्सन्ट्रेटेड HNO3 सँग रियाक्सन गर्यो भने NO2 बनाउँछ। ओके, सो अहिले म चाहिँ पछि एउटा ट्रिक पनि भन्छु, सो अहिले चाहिँ सुनिराख है राम्रोसँग। ओके, हो यो गर त 223 say no to offense हो। गुड गुड। के हो भन्दाखेरि दाइ अलि फास्ट गर्नु, हल्का स्लो भयो। स्लो भयो र? स्लो भयो? तिमीलाई स्लो भयो, त्यही भएर तिमीलाई जिङ्क आन्सर लगाइरहेछ नि त। बाबु तिम्रो धेरै स्लो भयो जस्तो छ है। समथिङ यु से लाइक ए हुन्छ आन्सर। कहाँ छ ध्यान? भनिरहेको छु म्याग्नेसियम म्यान्गेनिज त्यत्रो पढा होइन, भर्खरै बिगारिदिने। म्याग्नेसियम म्यान्गेनिज माथि छ, डिस्प्लेस लात्तीले हानिदिन्छ धनीले गरिबलाई, त्यत्रो इक्जाम्पल दिएर पढा होइन। बच्चु के हो एन्सर? कहाँ छ ध्यान? ध्यानभरि च्याट बक्समा अरूलाई परेशान गर्नमा छ अनि। ओके यहाँ आऊ। टु मेनी रियाक्सन्स। अब हेर यो क्वेसनको एन्सर अब म तिमीहरूलाई भन्छु। ओके, सो जिङ्क है, जिङ्कसँग के हुन्छ भन्ने छ यो डब्बामा। यो डब्बामा आइरनसँग के हुन्छ भन्ने छ है, अनि यो डब्बामा चाहिँ टिनसँग के छ भन्ने छ है के। सो सबैको आफ्नो आफ्नो इन्डिभिजुअल रियाक्सन हुन्छ, तिमीलाई जान्नै पर्ने कुरा मात्र भन्छु मैले है। सो फर्स्टमा चाहिँ भेरी डाइल्युट नाइट्रिक एसिड छ जिङ्कसँग, अनि डाइल्युट नाइट्रिक एसिड छ है। भेरी डाइल्युटले चाहिँ के दिन्छ? NH4 NO3 दिन्छ। डाइल्युटले के दिन्छ? N2O दिन्छ। सक्यो, यो कुरा बुझ्ने। ओके, सो आइरनमा भेरी डाइल्युट नाइट्रिक एसिडले के दिन्छ? NH4 NO3। यहाँ पनि भेरी डाइल्युटले त्यही नै दिइरहेको थियो है। डाइल्युट नाइट्रिक एसिडले के दिइरहेको छ? N2O। यहाँ पनि N2O दिइरहेको थियो। कनेक्ट गर्न कोसिस गर। आइरन कन्सन्ट्रेटेड HNO3ले चाहिँ के दिन्छ त? NO2। ओके, NO2 दियो। टिनले अब एमोनियम नाइट्रेट विथ डाइल्युट नाइट्रिक एसिड, डाइल्युटले के दिन्छ? NH4 NO3 दियो है। यसमा चाहिँ भेरी डाइल्युटले दिइरहेको थियो। ओके, कन्सन्ट्रेटेड HNO3ले चाहिँ के दिन्छ? हट एन्ड कङ्कले NO2 दिन्छ है। हट एन्ड कङ्क ओके, कन्सन्ट्रेटेडले NO2 नै दिइरहेछ, डाइल्युटले भेरी डाइल्युटले चाहिँ माथिको दुईटामा चाहिँ के दिइरहेछ? NH4 NO3, बट टिनमा चाहिँ के दिइरहेछ? NH4 NO3। ओके, द्याट्स इट। ओके, वी हेभ सम मोर है, तिमीहरूको लागि अझै सरप्राइजहरू। ओके, यो चाहिँ कपरसँग, यो चाहिँ सिल्भरसँग, अनि यो चाहिँ मर्करीसँग है। सो यो चाहिँ इन्डिभिजुअली डब्बामा राखिदिएको छु। सो मेटल्स विच आर बिलो द हाइड्रोजन इन द इलेक्ट्रोकेमिकल सिरिज है। बिलो हाइड्रोजन भनेपछि हाइड्रोजन लिबरेट गर्छन् त? गर्दै गर्दैनन् है। हाइड्रोजन लिबरेट गर्छन् त? गर्दै गर्दैनन् है। सो यो चाहिँ मेटल्सहरू याद गर्नु पर्यो, कपर सिल्भर मर्करी है। सो इलेक्ट्रोकेमिकल सिरिज तिमीले यतिकै इन जेनरल बनायो भने यतापट्टि हाइड्रोजन, लेफ्टतिर के हुने भयो त? म्यान्गेनिज हुने भयो, म्याग्नेसियम हुने भयो। लेफ्टतिर के अरे राइटतिर के हुने भयो त? कपर हुने भयो, सिल्भर हुने भयो, अनि मर्करी हुने भयो है। सो यस्तै हुन्छ है। डिटेलमा चाहिँ तिमीहरूलाई यहाँको भाग होइन, त्यो इलेक्ट्रोकेमिस्ट्रीमा पढाउनुहुन्छ, बट यति आइडिया चाहिँ तिमीहरूलाई हुन पर्यो है मेरो क्लासबाट। ओके, सो कोल्ड डाइल्युट HNO3 सँग रियाक्सन गऱ्यो भने NO हुन्छ, कपरको रियाक्सन हेरिरहेको छौ। अनि हट कङ्कसँग रियाक्सन गऱ्यो भने फेरि NO2 हुन्छ। सिल्भरसँग सिमिलरली एज कपर है, सबै सिमिलर छ कपर जस्तो। किनभने कोइनेज मेटल्सहरू हो। कोइनेज मेटल्स भनेको ग्रुप 1B का एलिमेन्ट्सहरू, अलरेडी मैले कभर गरिसकेको छु है पिरियोडिक टेबल पढाउँदा। मर्करी चाहिँ तिम्रो डाइल्युट नाइट्रिक एसिडसँग के रियाक्सन दिन्छ त भन्दा NO दिन्छ। ओके, कन्सन्ट्रेटेडसँग के दिन्छ? NO2 दिन्छ। ओके, लास्टमा मैले ब्रह्मास्त्र पनि भन्छु है तिमीहरूलाई, कसरी सम्झिने हो सबै। ओके, सबै सम्झिन पर्दैन, लास्टमा चाहिँ एउटा बक्सा सम्झे हुन्छ मेरो। ओके,
हो हेरौँला त्यसलाई पछि समथिङ यु से ओके यो चाहिँ समरी है यो तिमीहरुको लागि ब्रह्मास्त्र है यो सम्झे हुन्छ है सबैले एभ्रीबडी फोकस हियर है यो चाहिँ तिमीहरुले सम्झिनै पर्छ बाकी अरु रियाक्सन नसम्झिए पनि रिड दिस है सो यहाँ चाहिँ मेटल सँग है यहाँ चाहिँ भेरी डाइल्युट र कन्सन्ट्रेटेड यो तीनटा हो तिमीहरुलाई चाहिने भनेको ओके सो म्याग्नेशियम म्याङ्गनिज सँग रियाक्सन र यो तीनटा मेटल सँग हाइड्रोजन चाहिँ लिबरेट भइराछ हाइड्रोजन लिबरेट भइराछ किनभने दिस मेटल्स वर अप इन द इलेक्ट्रोकेमिकल सिरिज सक्यो कुरा Fe Zn र Sn ले के दिइराछ NH4 NO3 दिइराछ र मेटल नाइट्रेट दिइराछ मेटल नाइट्रेट इज नट सिग्निफिकेन्ट है सबैमा त्यही दिइराछ मेटल नाइट्रेट NH4 NO3 दिइराछ ओके भेरी डाइल्युटले अनि डाइल्युटमा आयो तिमी अब डाइल्युटमा चाहिँ तिम्रो लिड कपर सिल्भर अनि त्यसपछि Hg ले NO दिइराछ आइरन र जिंकले के दिइराछ N2O दिइराछ है टिनले के दिइराछ NH4 NO3 नै दिइराछ ओके किनभने हाम्रो डाइल्युट र भेरी डाइल्युटको त सेम थियो नि त तिम्रो टिन थियो अनि त्यसपछि हामीले के पढ्यो आइरन जिंक र तिम्रो स्टानम ओके सो यो दुईटा सेम हो ओके यो लिडको कम्प्यारिजनमा यो अनि अरु मेटलहरुसँग चाहिँ भेरी डाइल्युट एसिड भयो तर लिडसँग चाहिँ के भयो त डाइल्युट भयो इक्विभ्यालेन्ट हो ओके सो कन्सन्ट्रेटेडमा चाहिँ तिम्रो लिड फरक छ लिडले चाहिँ NO2 दिन्छ बाकी चाहिँ ले हैन जिंक आइरन लिड कपर सिल्भरले NO2 दिन्छ सबैले एभ्रीबडी स्क्रिनशट लिऊ छिटो है यो कुराको स्क्रिनशट लिनै पर्छ ओके वेलकम स्क्रिनशट लिऊ है यति सम्झे हुन्छ है अगाडिको केही सम्झिन पर्दैन है अगाडिको चाहिँ हेर्ने मन लाग्यो भने थ्योरीमा पढ्न मन लाग्यो भने पढ ल लिइसक्यो भेरी गुड अगाडि बढौँ ल अब क्वेसन गर भट्टाभट 23 24 यस्तो क्वेसन आउँछ एक्जाममा केटाकेटीहरु हल्का बोटनीको नलेज पनि लगाऊ है यसमा बोटनी थ्यांक यू है थ्यांक यू फर रिमाइन्डिङ मी समथिङ यु से तिमी मलाई रिमाइन्ड गराइदियो यार पानी खान्छु हो म साच्चै मेरो घाँटी सुकिसक्यो भेरी गुड मेरो अजित बाबू भेरी गुड Concentrated HNO3 stains the skin yellow skin like stain गर्छ किन the proteins are converted into xanthoproteins very good है तिम्रो प्रोटिन तिम्रो यो केले बनेको हुन्छ त कोलाजेन प्रोटिनले बनेको हुन्छ ओके म्याक्सिमम तिमीले बोटनी बायोलोजीको क्वेशन हान्दाखेरि के हुन्छ त भन्दा म्याक्सिमम प्रोटिन इन द ह्युमन अथवा लिभिङ सिस्टम इज कोलाजन हैन कोलाजन प्रोटिन हुन्छ ओके सो त कोलाजन प्रोटिन चाहिँ के हुन्छ त भन्दाखेरि कलरलेस हुन्छ है अलिकति कलर केले दिन्छ त मेलानिन पिगमेन्टले दिन्छ हाम्रो स्किनको सुपरफिशियल कलर है सो अनि त्यही भएर मेलानिन भएन भने मान्छेलाई के हुन्छ त अल्बिनिजम हुन्छ के अल्बिनिजम भनेको एकदम सेतो स्किन किनभने प्रोटिन्स आर कलरलेस यतिकै त ओके सो कन्भर्टेड इन्टु ज्यान्थोप्रोटिन्सको कलर कस्तो हुन्छ मैले के भने थिएँ पहिले बोटनीको नलेज लगाऊ ज्यान्थोप्रोटिन्सहरु त्यहाँ पढाएछौ नि त ज्यान्थो समथिङ क्लोरोफिल पढ्दाखेरि समथिङ पढाएछौ नि ज्यान्थोक्लोरोफिल समथिङ के छ त्यहाँ है सो त्यससँग एनालोजी लगाऊ अलिकति एनालोजी नै हो खेल भनेको यहाँ ओके सो त्यसको कस्तो कलर हुन्छ त येलो कलर हुन्छ येलो कलर ओके सो द आन्सर इज ए है के ओके ओके सो
metals which become passive है passive with HNO3 यो चाहिँ तिम्रो ट्रान्जिसन मेटल्सहरु हो बेसिकली कन्सन्ट्रेटेड नाइट्रिक एसिड रेन्डर्स मेटल लाइक आयरन ट्रान्जिसन मैले अघि नै भनेको थिए कोबाल्ट निकल अनि क्रोमियम है Cr passive हुन्छन् है नोट inertness is used by metals under the condition which the chemical activity is expressed as passivity है it can be assumed that the formation of thin film है किन passivity हुन्छ भन्नेको आन्सर यहाँ छ है formation of thin film on the surface of the metal which prevents the reaction of the reagent metals that do not react are gold noble metals है noble metals like gold platinum iridium rhodium है rhodium iridium platinum gold don't react with nitric acid but only show reaction with aquaresia है हेर है फर्स्ट पोइन्टले के भनिरहेको छ भने रेन्ट के हुन्छ त भन्दा अनरिएक्टिभ हुन्छ तर तिमीले अलिकति एप्रोप्रिएट कन्डिसन हाल्यो भने रियाक्सन गर्न सक्छ है पैसिभिटी डज नट मीन दैट नो रियाक्सन है नो रियाक्सन मीन्स दिस है डु नट रियाक्ट र पैसिभिटीमा चाहिँ फरक छ है ख्याल गर्नु पैसिभिटी यहाँ लेखिदिन्छु पैसिभिटी वर्सेस नन रियाक्टिभिटी ख्याल गर्नु है यो कुरा पैसिभिटी भनेको चाहिँ एकछिनपछि पैसिभ हुनु हो सुरुमा रियाक्सन गर्छ बट नन रियाक्टिभिटी भनेको कहिले पनि सुरु पनि नगर्नु रियाक्सन पनि नगर्नु है त सो एक्वायरेजियाको के हो HCl HNO3 अघि भनेको थिए एक्वायरेजियासँग मात्र रियाक्सन हुन्छ 3 इज नट फर 3 है ख्याल गर्ने HCl इन द रेशियो 3 अनि त्यसपछि HNO3 इन द रेशियो अफ 1 ओके अल्सो कल्ड एज रोयल वाटर है रोयल वाटर पनि भन्छ यसलाई ल यो क्वेशन गर 25औं क्वेशन गर खै रोहित अजित खै यिनी मान्छेहरु के आन्सर आन्सर ए हो है NOCl ओके NOCl बन्छ अनि NOCl ले चाहिँ रियाक्सन गर्छ ओके अगाडि चाहिँ हामी रियाक्सन पनि हेर्छौं यस 26 गर good. Gold dissolves aquaresia forming auric chloride, औरस क्लोराइड, क्लोरोअरिक एसिड है यो चाहिँ एकदम क्लियर हुन पर्छ वन सासमा है औरस नाइट्रेट नो आन्सर इज क्लोरोअरिक एसिड 27 गर
Aquaresia dissolves gold and platinum since HNO3 acts as strong oxidizer. HNO3 increases the activity of HCl. Nascent oxygen is formed, nascent chlorine is formed. BD. दुईटा आन्सर लाएर आउँछौ something you say. ओके सो एन्सर यो दुईटा मध्ये हो है. nascent के बन्न छ कसैले कसैको एक्टिभिटी इन्क्रिज गराउने हैन है. सो nascent oxygen नो. nascent oxygen पनि बन्दैन. के दिन्छ त क्लोरोअरिक एसिड है. क्लोरोअरिक एसिड बन्छ भनेपछि क्लोरिन दिन्छ. nascent क्लोरिन दिन्छ. ओके बुझ्यौ. ओके यहाँ हेर त्यही सेम कुरा. गोल्डले HNO3 HCl सँग रिएक्सन गरेर के दियो त क्लोरोअरिक एसिड HAuCl4. सेम कुरा. प्लाटिनमसँग रिएक्सन गर्नु क्लोरोप्लाटिनिक एसिड दिन्छ. यो कुरा अझै एडिसनली याद राख्नु पर्यो. प्लाटिनमले एक्वारेजियासँग रिएक्सन गर्यो भने के दिन्छ क्लोरोप्लाटिनिक एसिड. ओके ओके अक्सिडेसन अफ नन मेटल्स अब है. अक्सिडेसन अफ मेटल्स भइसक्यो. अब नन मेटल्सको आऊ. ओके सो सल्फर इज अक्सिडाइज टु सल्फ्युरिक एसिड है. सल्फ्युरिक एसिडमा सल्फरमा कङ्क एन्ड हट HNO3 हाल्यो भने डाइअक्साइड बन्छ है. सल्फ्युरिक एसिड बन्छ. सल्फ्युरिक एसिड र नाइट्रोजन डाइअक्साइड बन्छ. तर नाइट्रोजन डाइअक्साइड चाहिँ सिग्निफिकेन्ट छैन. सल्फ्युरिक एसिड इज सिग्निफिकेन्ट. कार्बन इज अक्सिडाइज टु कार्बोनिक एसिड है H2CO3. कार्बन आफ्नो आफ्नो रेस्पेक्टिभ एसिड्सहरूमा अक्सिडाइज टु अर्थोफस्फोरिक एसिड है. फस्फोरस चाहिँ अर्थोफस्फोरिक एसिड है. कन्सन्ट्रेटेड र हटमा रिएक्सन गर्यो भने यो तीनटा चाहिँ सजिलो भयो. ल यो गर त 28 नम्बरको क्वेसन गर. Nitric acid oxidizes phosphorus too. Very good. Orthophosphoric acid. Okay. Question number 29. Question number 29 gora. HNO3 act as an acid, oxidizing agent, reducing agent, both A and B. A मा acid छ, B मा oxidizing agent छ है. So answer is D. Acid र oxidizing agent है. ओके सक्यो है हाम्रो त्यो पनि. अब चाहिँ अक्साइड्सहरुमा हो है. अक्साइड्समा चाहिँ हामीले त्यति धेरै डिस्कसन गर्दैनौं. ओके सो नाइट्रस अक्साइड भनेको N2 हो. दिस इज अल्सो कल्ड लाफिङ ग्यास अक्सिडेसन स्टेट. अक्सिडेसन स्टेटको आधारमा अरेन्ज गरिदिएको छु +1 to +5 इन्क्रिजिङ अर्डर. त्यसपछि NO, त्यसपछि N2O3. यसलाई यस्तै याद गर्न तपाईहरुले ट्राई गर्नु होला. ओके नाइट्रोजन डाइअक्साइड है. नाइट्रोजन डाइअक्साइडमा अलवेज प्रायोरिटाइज N2O4 ओभर NO2 है. NO2 को एन्सरमा दिएको छ भने पनि NO2 नलगाइकन N2O4 लाई प्रायोरिटाइज गर्ने. किनकि एक्जिस्टेन्स N2O4 मा बढी हुन्छ. नाइट्रोजन पेन्टअक्साइड N2O5. ओके 4 मा 4 oxidation state, 5 मा 5 oxidation state, 3 मा
केटाकेटीहरू? हुनेहरू सबै राम्रो दे हो। त्यो बनाउनु पर्दैन त्यो फेरि मेरो साउन्ड रिभरब्रेट गर्छ कि फेरि त्यहाँ मैले आफै घटाएको त्यो पर्दैन। ओके ठिक छ। ओके गाइज एकछिन त्यो माइकमा चार्ज सकिएको थियो त्यही भएर है, सरी फर द्याट है। लाफिङ ग्यास हाँस्यो क्या तिम्रो लाफिङ ग्यास सुनेर? ल ओके 31 क्वेसन नम्बर 31 गर अब। A man dies when nitrous oxide is inhaled in the large quantity because धेरै राम्रो आयो भन्दैमा फेरि हाँसो लाग्यो भन्दैमा धेरै सुन्न नि हुँदो रहेनछ। ओके गाइस it is poisonous, it causes laughing hysteria, deactivates hemoglobin। यो चाहिँ CO ले गर्छ है। कार्बन मोनोक्साइडको क्यारेक्टर हो यो, तिमीले पढ्यो होला नि, हामीले पहिला पढिसक्यो हो कार्बन फ्यामिलीमा। नन त एन्सरै हुँदैन, यो पनि एन्सर भएन। लाफिङ हिस्टेरिया दिस इज पोइजनस। ओके पोइजनस पनि हुन्छ। सी हाउ सी नो सी नो बेटे रङ। क्वेसन नम्बर 32 गर। ठीक छ। ओके so which of the following oxides of nitrogen is anhydride of nitrous acid? नाइट्रस एसिडको एनहाइड्राइड के को सोधिरहेछ ख्याल गर है। नाइट्रस एसिड नाइट्रिकको सोधेको छैन, HNO2 को सोधिरहेछ है। HNO2 को के हुन्छ ख्याल गरेर। ठीक छ। जे पाइ त्यही लेखिरहेछ तिमीहरूले। एबी के हो नाइट्रस भनिरहेको छ। आन्सर इज बी है, N2O3। त्यो पहिले लेख्छ तिम्रो त्यहाँ दीपक पण्डित। ठिक छ।
ल 32 भयो अब 33 which of the following is a nitric anhydride है अब क्वेशन्सहरु ख्याल गर है के सोधिरहेको छ एकदम राम्रोसँग पढ्ने क्वेशन नाइट्रिक को एनहाइड्राइड के हो ओके गाइस खै त अरूले पनि आन्सर दियो सबले गुड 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 बी हो अलि राम्रोसँग हेर फेरि नाइट्रिक भनेको छ HNO3 को गाइस खै त भयो यति हो आन्सर अरूले पनि आन्सर गर न हो यस बल्ल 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 आउनु लाग्छ है हेर है HNO3 बाट H2O रिमुभ गर्यो भने चाहिँ तिम्रो के बन्छ त भन्दा N2O5 बन्छ के केटाकेटीहरु कसरी बन्छ यो चाहिँ ब्यालेन्स गरेपछि बन्छ है ब्यालेन्स गरेपछि ओके सो यतापट्टि त तिमीले प्लस H2O गर्यो भने अब यसलाई ब्यालेन्स गर न N2O5 N2 भनेपछि यहाँ 2 लगाइदेऊ H ब्यालेन्स छ 2 2 यस अक्सिजन यता 6 छ यतापट्टि 3 2 6 6 ओके सो यसको रियाक्सन चाहिँ यो है सो आन्सर के हो त रिमुभ गरेपछि चाहिँ के बन्दो रहेछ N2O5 बन्दो रहेछ ओए है रियाक्सनको झमेला छ है रियाक्सन अघि मलाई जसले कोले सोधेको थियो अघि मलाई जसले क्वेशन सोधेको थियो नि है अघिको क्वेशन यो भन्दा अगाडि सब्सिक्वेन्ट क्वेशनमा चाहिँ यही हो है सेम फन्डा त्यही लगाऊ ओके सो आन्सर इज सी N2O5 भन्नेहरु चाहिँ बधाई छ ओके बुझ्यौ नि फन्डा क्लियर छ निपाक्सी यस ठीक छ ओके ओके अजित ठीक छ नि बी भनिरहेको थियो तिमीले अब झुकिन भएन है यो गर ल यो चाहिँ सजिलो छ तिमीलाई क्लियर होना पर्छ भेरी गुड अघि त्यत्रो चिच्चाइ भट्टाइ मैले तिमीलाई के सिकाएको थिएँ येलो कलर अफ युजुअल नाइट्रिक एसिड है HNO3 को येलो कलर केले हुन्छ द प्रेजेन्स अफ NO2 भेरी गुड all the theory is covered के
क्वेसन पनि गर्यो, थ्योरी पनि। थ्योरीबाट क्वेसन फसिरहेछ, योभन्दा राम्रो कुरा के हुन सक्छ? ल, टेस्ट अफ नाइट्रेट आयन। अब चाहिँ नाइट्रेट आयनलाई कसरी टेस्ट गर्छौं? जनरली सोध्दैन, तर बाइ चान्स सोधिहाल्यो भने चाहिँ तिमीले सुनेको छौ भने मिल्न सक्छ, मिल्ने प्रोबेबिलिटी। प्रिन्सिपल, नाइट्रेट आयन्स आर रिड्युस्ड बाइ फ्रेशली प्रिपेयर्ड फेरस सल्फेट है। नाइट्रेट आयन जुन फ्रेशली प्रिपेयर्ड हुन्छ है, फेरस सल्फेटसँग चाहिँ रियाक्सन गर्छ, तर हामीलाई त्यो फेरस सल्फेटमा पनि हामीलाई चाहिने भनेको के हो? फेरस आयन हो है। फेरस आयन चाहिँ फेरिक आयनमा कन्भर्ट हुन्छ टु फर्म नाइट्रिक अक्साइड, अनि नाइट्रिक अक्साइड फर्म भइरहेछ है। नाइट्रिक अक्साइड प्रोड्युस व्हेन कम्बाइन्स विथ द फेरस आयन्स है। अब फेरि यो फेरस आयनसँग जब कम्बाइन गर्छ तब ब्राउन कलर्ड कम्पाउन्ड है, यो चाहिँ के हो तिम्रो? ब्राउन कलर्ड compound है। सो ब्राउन रिङ इज प्रिपेयर्ड है। ब्राउन रिङ किन फर्म हुन्छ? किनभने तिम्रो आइरनको त्यो कम्पाउन्ड, पर्टिकुलर कम्प्लेक्स कम्पाउन्ड चाहिँ केसँग रियाक्सन गर्छ? नाइट्रोजन डाइअक्साइडसँग, नाइट्रोजन अक्साइडसँग सरी रियाक्सन गरेपछि चाहिँ के बनाउँछ त? एसिडिक मिडियममा तिम्रो कम्प्लेक्स बनाउँछ आइरनको है। आइरन र NO को नाइट्रोजन अक्साइडको कम्प्लेक्स बनाउँछ, त्यसलाई चाहिँ तिमीले के भन्छौ? ब्राउन कलर्ड रिङ कम्प्लेक्स भन्छौ। ओके, ब्राउन कलर्ड। ओके, सो अगाडि म तिमीलाई फिगर पनि दिन्छु, फिगर छैन तर यसको है। सो पार्ट 1 सकियो है, नाइट्रोजन सकियो। अब फस्फोरस। ओके गाइस, के गर्ने? ब्रेक लिन्छौ? ब्रेक लिन्छौ? सर 2 PM मा ब्रेक। कति? 2 PM आउन त छ त अझै 15 मिनेट हैन? के अहिले लिने कि पछि लिने? सबले भोटिङ गरौँ ल। भोटिङ गर्दै गर त, त्यति बेलासम्म म भन्दै गर्छु यो है। ओके, फस्फोरस, फस्फिन भनेको PH3, ऑक्सी एसिड्स अफ फस्फोरस है। ऑक्सी एसिड्स अफ फस्फोरस दैट इज फस्फोरिक एसिडहरुको बारेमा पढ्छौं है। बिहान पनि पछि लिने। नाइट्रिक अक्साइड नलिने ब्रेक। ऑक्सिजन फ्यामिली अगाडि लिने। ओके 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 ओके, नो ब्रेक। ओके, आई विल गो विथ यू गाइज है। नो ब्रेक, नो ब्रेक। ओके, introduction to phosphorus. It is an active metal not found in the free state in the nature, only occurs in combined state. यो के ख्याल गर है, कहिले पनि फस्फोरस कम्बाइन्ड स्टेटमा हुन्छ जहिले पनि। सो प्रेजेन्ट वेयर कहाँ हुन्छ? अंडा, मिल्क, गुआनो। गुआनो भनेको आची है। कसको आची भन्दाखेरि जुन हाम्रो हुन्छ नाइट्रोजनस, एकदम नाइट्रोजन फस्फोरस एकदम रिच भएको आची कसको हुन्छ? पिजनको है, परेवाको। ओके, सो नोट, बोन एश अल्सो नोन एज एनिमल चार्कोल कन्टेन 80% क्याल्सियम फस्फेट है। क्याल्सियम फस्फेट, बोन एश भनेको चाहिँ तिम्रो बोनलाई जलायो भने बोनको इनअर्ग्यानिक कम्पाउन्ड भनेको के हो? क्याल्सियम हाइड्रोक्सी एपेटाइट क्रिस्टल्स है। सो त्यसलाई हिट गर्यो भने सिम्पलेस्ट फर्ममा केमा कन्भर्ट हुन्छ भन्दा क्याल्सियम फस्फेट। क्याल्सियम फस्फेटमा कति पर्सेन्ट? 80% है। बोनमा क्याल्सियम फस्फेट 80% हुन्छ, त्यसमा चाहिँ तिम्रो फस्फोरस प्रेजेन्ट हुने भयो। सो लिभिङमा चाहिँ कहाँ प्रेजेन्ट हुन्छ थाहा भइसक्यो हामीलाई। सो ओर्स एकदम ख्याल गर, ओर्सबाट क्वेसन राखेको छु अगाडि है। फस्फोराइड, फस्फेट रक भनेको क्याल्सियम तिम्रो फस्फेट। ओके, फ्लोरापेटाइट भनेको चाहिँ तिम्रो क्याल्सियमको फस्फेट फ्लोराइड, त्यसपछि चाहिँ फस्फेट र फ्लोराइड दुइटै है। फस्फेट र फ्लोराइड दुइटै भयो भने चाहिँ के भन्छौ त त्यसलाई? फ्लोरोएपेटाइट है। क्लोरोएपेटाइट भनेको अब क्लोरिन आउनु पर्यो। फ्लोरोएपेटाइट भनेको फ्लोरिन आउनु पर्यो। ओके, एफ फर फ्लोरिन, CHL भनेको क्लोरिन। ओके, क्याल्सियम फस्फेट चाहिँ रेगुलरली छँदैछ। ओके, ठीक छ। ओके देन ल, पहिलो क्वेसन गर। पहिलो क्वेसन गर त बाबु नानीहरु। छिटो। Okay. Okay then. Most common mineral of phosphorus. Most common. अब तिमीले फेरि देखिएन दाइ भन्छौ हैन। So prevention is better than cure. Hydroxyapatite and carnite, very no. Colemanite र fluorapatite, very no.
हाइड्रोक्सी एपेटाइट एन्ड कोलेमानाइट के हो यो कोलेमानाइट मैले पढाएकै छैन हाइड्रोक्सी एपेटाइट एन्ड फ्लुरापेटाइट हो जे पढाएको छु एन्सर पनि त्यही नै हुन्छ ओके अब्भियसली मैले पढाएको भन्दा बाहिर क्वेसन आउँदैन यति कुरा ढुक्क हुनु होला ओके एलोट्रोप्समा जाम सिम्पली एलोट्रोप्समा चाहिँ के छ तिम्रो फर्स्टमा व्हाइट येलो फस्फोरस त्यसपछि रातो फस्फोरस त्यसपछि कालो फस्फोरस स्कारलेट वायलेट है यिनीहरू चाहिँ कस्तो त है यिनीहरू कस्तो भन्दा एकदम के भन्छ त्यसलाई मिनिमल एकदम लेस अकरेन्स अर रेयर है म्याक्सिमम चाहिँ के हुन्छ व्हाइट अथवा येल्लो व्हाइटलाई नै तिमीले येल्लो भन्छौ त्यसपछि रातो अनि कालो ओके रातो कालो सेतो पहेँलो डन सो सबभन्दा इम्पोर्टेन्ट व्हाइट अथवा पहेँलो है सेम हो सम यसरी सम्झ्यौ के तिमी सेतो सर्ट पसिनाले भिज्यो भने कस्तो हुन्छ पहेँलो हुन्छ नि हो सो भने सेतो भनेको चाहिँ पहिलोको कलर हो के ओके अन्डरस्ट्यान्ड द्याट वे इट्स मोलिकुलर ट्रान्सलुसेन्ट भ्याक्सी सलिड्स फर्मुला P4 अलवेज सबभन्दा धेरै अकरेन्स भनेको व्हाइटको हुन्छ व्हाइटको अकरेन्स भइसकेपछि चाहिँ त्यही भएर फस्फोरस तिमीले जहिले पनि रियाक्सनमा देख्छौ भने पीको तलपट्टि है तलपट्टि चाहिँ के देख्थ्यौ त P4 त्यो किन लेख्थ्यौ त भन्दा टेट्रामर बनाएर बस्छ क्या P मोलिक्युल है त्यही भएर सो इट्स प्योर फर्म इज व्हाइट एन्ड हाउ येलो भन्दा जब है लङ स्ट्यान्डिङमा के हुन्छ त भन्दा तिम्रो टार्निस्ड हुन्छ क्या व्हाइट फस्फोरस चाहिँ लङ स्ट्यान्डिङमा तिम्रो के हुन्छ टार्निस्ड हुन्छ त्यही भएर चाहिँ कन्ट्याक्ट विथ एयर अन्डरगो स्लो कम्ब्युसन एन्ड दिस फस्फोरस ग्लोज इन डार्क है कल्ड एज रात्केभूत है के हुन्छ त भन्दा अब राम्रोसँग सुन है राति जब होइन जहाँ मान्छे जलाउँथे पहिला के हुन्थ्यो भने त्यहाँनिर अब मान्छे जलाएर भएपछि मान्छे घर जान्थ्यो तर त्यहाँ शमशान घाटको नजिक बस्ने मान्छेहरू चाहिँ के हुन्थ्यो त भन्दा राति चाहिँ के देख्थ्यो त त्यो बोलेको जस्तो देखिन्थ्यो के हो त्यो बोलेको जस्तो किन देखिन्थ्यो भन्दा फस्फोरसले गर्दा फस्फोरसले के गर्छ भन्दाखेरि तिम्रो फस्फोरेसेन्स अथवा केमिल्युमिनेसेन्स भन्ने फिनोमेना देखाउँछ के देखाउँछ फस्फोरेसेन्स अथवा केमिल्युमिनेसेन्स भनेको ग्लोइङ इन द प्रेजेन्स अफ अक्सिजन है बर्निङ इन द प्रेजेन्स अफ अक्सिजन त्यसैलाई मान्छेले के भने त भूत थियो नाम के हो रात्केभूत डन हो यो गर अब यो क्वेसन नम्बर 2 हो हैन ल यो गर त हेरे फेरि तिम्रो फाल्तु धेरै बोल्न थालेछौ है धेरै फाल्तु बोल्न हैन है सो of the different allotropes of phosphorus one which is most reactive कुन हो वायलेट हो व्हाइट हो ब्ल्याक हो स्कारलेट हो अब वायलेट र स्कारलेट त पहिले हटाऊ है माइनर फर्म मात्रै हो बच्यो तिम्रो व्हाइट ब्ल्याक है व्हाइट रेड छँदै छैन व्हाइट अथवा येल्लो है येल्लो चाहिँ इज एन आन्सर मोस्ट एक्टिभ ओके ल गर त क्वेसन नम्बर 3 व्हाइट Bones glow in the dark because they contain the shining material. They contain red phosphorus. White phosphorus undergoes a slow combustion in contact with the air. White phosphorus changes into red form. Very bad. Very good, guys. Question number 4 आना होगा. ल question number 4 आना. Ranked भूत ऱ्याङ्क्ड भूत भन्छ
ए ल ल एकदम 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 राम्रो आन्सर गरिरहेछौ है समथिङ यु सेले है अलिकति अलिकति बढी बढी पनि बोलिरहेछ तर आन्सर पनि राइट भनिरहेछ ठिक छ बढी बढी बोल्न भएन अलि ओके द एटोमिसिटी अफ द फस्फोरस इज फस्फोरसको एटोमिसिटी के हो या भेरी गुड अजितले मिलाइसक्यो आन्सर इज डी किनकि P4 हुन्छ 5 which of the following allotropes of phosphorus doesn't exist yeah green रातो कालो येल्लो अथवा व्हाइट एक्जिस्ट गर्छ पाँचौं छैटौं क्वेशन नंबर 6 द मोस्ट रिएक्टिभ एलोट्रोपिक फर्म अफ द फस्फोरस इज फेरि रिपिट भयो क्वेशन नंबर 7 गर क्वेशन नंबर 7 गर सबले phosphorescence or chemiluminescence yes ल chemical properties of white phosphorus को chemical properties पढम केटाकेटीहरु एकदम इम्पोर्टेन्ट छ रिएक्सन विथ अल्काली कस्टिक अल्कालीसँग रिएक्सन गर्छ टु फर्म फस्फिन है कन्सन्ट्रेटेड है यो लाइन चाहिँ ख्याल गर्नु होला है P4 कन्सन्ट्रेटेड NaOH अनि PS3 फस्फिन है इट इज बेसिक इन नेचर जहिले पनि याद राख्ने फस्फोरस भन्ने बित्तिकै एसिडिक लाउने हैन कहिले पनि अझै मैले आफ्नो एपको क्लासमा पनि के भनिरहेको थिएँ त भन्दा जहिले यहाँ पनि मान्छे झुकिन्छ है फस्फोरस सोच्ने बित्तिकै मान्छेले के सोच्छ त्यसको अक्साइड जस्तो एसिडिक नेचर होला भनेर सोच्छ त्यसको हाइड्राइडको बट द्याट इज नट द केस हियर है केसँग कम्पेयर गर्ने जहिले पनि PS3 लाई अमोनियासँग है NH3 किनभने नाइट्रोजन र फस्फोरस सेम फ्यामिली भनेपछि हाइड्राइड पनि सिमिलर खालको नेचरको बनाउँछ अहिले म अगाडि डिफरेन्स के हो सिमिलरिटी के हो म पनि आउँछु बट जनरल कुरा यति बुझ्नु पर्यो So, this reaction is an example of disproportionate reaction. Disproportionate reaction simultaneously oxidation bhayirako cha reduction bhayirako cha hai. So means the same element is oxidized as well as the reduced. So yo gara question number 8. के का भूत हो जय भोलेनाथ हो यस्तो हो त्यो भोलेनाथ नमान्छौ भने त भूतलाई पनि मान्नु पर्यो नि बिकज एभ्री तिमीले भगवानलाई पोजिटिभ भन्छौ नि हैन यदि पोजिटिभ छ भने त नेगेटिभ पनि हुन पर्यो नि त संसारको रुल हो नि त ब्यालेन्स हैन त यदि पोजिटिभ तिमीले भने अनुसार पोजिटिभ मात्र भयो भने त नेगेटिभ नहुने भन्ने जस्तो हुन्छ यस्तो कुरा गर्नु हुँदैन है सो इफ यु बिलिभ इन गड देन यु हैव टु बिलिभ इन evil spirits as well. Okay, so oxidation reduction is a pretty good answer. Question number 9. La, gara. हस्पिटलमा किन तर्साउने हो हस्पिटलमा हस्पिटल भनेको त बेस्ट प्लेस हो त तर तर्सा किन तर्साउने हो nobody can white phosphorus and concentrated NaOH B is your answer है ख्याल के गर concentrated dilute भएन concentrated सँग red phosphorus छ
बट एन्सर इज व्हाइट फस्फोरस है। यस्तो क्वेसन पनि आउन सक्छ। क्वेसन नम्बर 10 गर मेरा होनहार विद्यार्थीहरू। ए यस भेरी गुड है। फस्फेन इज वीकली बेसिक है। एके वीकली बेसिक है त। ल माई क्वेसन अब तिमीहरूलाई मेरो क्वेसन तर नोटमा आन्सर पनि छ है। क्वेसन वाइ फस्फोरस इज स्टोर्ड अन्डर वाटर। किन फस्फोरसलाई स्टोर अन्डर वाटर गर्नु पर्यो? किन? अक्सिजनसँग अभियसली रियाक्ट गर्छ। P4O10 अथवा P2O5 बनाउँछ। इज एन इनएडुकेट ओटो सप्लाई। P2O5 कुन कन्डिसनमा बनाउँछ? एडुकेट भयो भने है। इफ अनि त्यसपछि अक्सिजनसँग फेरि रियाक्सन गर्छ इन द लिमिटेड एयर। यहाँ रियाक्सन ख्याल गर है। लिमिटेड एयरमा के रियाक्सन हुन्छ र एडुकेट ओटो सप्लाईमा के रियाक्सन हुन्छ है। दुईटा फरक कुरा छ है। P2O5 P4O10 बट यहाँ P4O6 भनेपछि अक्सिजन बढी छ नि त, त्यही भएर यहाँ अक्सिजनको अमाउन्ट पनि बढी छ। ओके बट तिमीहरूले भन्छौ, तिमीहरूले मलाई पक्का थाहा छ दाइ अक्सिजन कन्टेन्ट त यसमा बढी छ भन्ने क्वेसन आएन तिमीहरूलाई? P4O10 मा बढी छ आएन? अहिले मैले तिमीहरूलाई मेरो डिफेन्समा के भन्छु, यो भनेको P2O5 हो। P2O5 लाई दुईचोटि लेख्या हो है। P2O5 हो नि त यो त, अनि मल्टिप्लाई गरेर हेर त 5 ठुलो कि 6 ठुलो आफै थाहा हुन्छ तिमीहरूलाई है। सो एक्सेस अक्सिजनमा चाहिँ अक्सिजनको कन्टेन्ट पनि एक्सेस हुने भयो, द्याट इज O6 हुने भयो। बट इफ नट है के हुने भयो त O5 अथवा O10 हुने भयो। दुईचोटि लेख्यो भने इट बर्स्ट स्पोन्टेनियसली इन द फ्लेम है। प्याट्ट पड्किन्छ है। कस्तो हुन्छ? प्याट्ट पड्किन्छ। ओके सो यो गर क्वेसन। or also known as white केमा स्टोर गर्ने त? भेरी गुड केटाकेटीहरू सबैले भन आन्सर। ओके आन्सर इज वाटर है। 11 सो अब यो फस्फोरस चाहिँ एउटा स्ट्रङ रिड्युसिङ एजेन्ट हो है। विथ द एसिड्स लाइक है HNO3 सँग HNO3 कन्सन्ट्रेटेड सँग रियाक्सन गरेर के बनाउँछ? H3PO4 है अनि NO2 है, NO2 बनाइदिन्छ। H2SO4 सँग रियाक्सन गर्यो भने SO2 ग्यास निकालिदिन्छ है कन्सन्ट्रेटेड सँग चाहिँ। अब विथ द मेटल लाइक सल्युसन है, कपर सल्फेट सँग रियाक्सन गर्यो भने P4 ले है के बनाउँछ? डाइरेक्ट मेटल दिन्छ है। अदर इक्जाम्पल्स भनेको गोल्ड सल्ट र सिल्भर सल्टको पनि सेम रियाक्सन। भनेपछि मेटलको कुनै पनि कम्पाउन्ड है, मेटलको सल्फेट होस् है, मेटलको सल्फेट नै लिग द्याट इज कपरको लिग, सिल्भरको लिग, गोल्डको लिग, कोइनेज मेटल्सहरुको के बनाउँछ त? मेटल इन्डिभिजुअल मेटल चाहिँ प्रेसिपिटेट गरिदिन्छ। ल यो गर क्वेसन 12th क्वेसन। अजित छिटो है, आई वान्ट योर आन्सर। No, you cannot. ल छिटो गर। वाह कसैले ए भनिरहेछ, कसैले सी भनिरहेछ। के हो तिमीहरूको पारा?
कन्सन्ट्रेटेड HNO3 सँग रियाक्सन गरेर के बनाइरहेछ H3PO4 बनाएको छैन के पढिरहेछौ तिमीहरू ल कम्बिनेसन विथ हेलोजन्स है अब हेलोजनसँग रियाक्सन गर्यो भने पहिला ट्राइहेलाइड बनाउँछ देन पेन्टाहेलाइड है पहिला ट्राइहेलाइड बनायो एभ्रीबडी हियर है 1 थियो 3 5 सम्झिने है क्लोरिन चाहिँ पहिला के थियो 1 थियो त्यसपछि के भयो 3 भयो क्लोरिन त्यसपछि 5 1 3 5 अडको गन्ती सबैलाई आउँछ ओके यसरी सम्झिने अब त्यसपछि we can convert the white phosphorus to red phosphorus yes the answer is yes है answer यो चाहिँ क्वेशन थियो answer is yes है by creating the inert atmosphere at temperature 240 white phosphorus लाई चाहिँ तिमीले inert temperature मा राख्यौ भने red phosphorus अनि converse is also possible red लाई चाहिँ तिमीले white मा पनि कन्भर्ट गर्न सक्छौ अगाडि हेर्छौं त चाहिँ हामी है सो रियाक्सन यो भयो सो यति कुरा बुझ्यौ सो another bomb अर्को पटेका के हो त अर्को पटेका के हो अर्को पटेका भनेको when phosphorus combines with sulfur है सल्फर सँग कम्बाइन गर्यो भने सल्फाइड्सहरु बन्छ है सल्फाइड्सहरु के हुन्छ त एक्सप्लोजिभ हुन्छ यति कुरा सम्झिनु पर्यो ओके ठीक छ ओके ल अब स्ट्रक्चरमा आम लास्टमा है P4 को मैले भने थिए नि एउटा यता P यता है कस्तो स्ट्रक्चर बनाएको छ पिरामिड जस्तो बन्ड एंगल कति छ 60 डिग्री है यहाँ हेर 60 बन्ड लेन्थ कति छ 2.21 एंगस्ट्रम ओके ठीक छ हेर्यौ स्ट्रक्चर कस्तो देखिन्छ ओके युजेस अफ व्हाइट फोस्फोरस मा अब युजेस चाहिँ म्याच इन्डस्ट्री है म्याच भनेको क्रिकेट वाला म्याच हैन है उ वाला सलाई वाला स्मोकिङ स्क्रिन एन्ड बम्ब्स rat पोइजन एकदम इम्पोर्टेन्ट है यो चाहिँ पछि रेड को चाहिँ बढी हुन्छ रेड फस्फोरस है बढी हुन्छ बट rat पोइजन भनेको चाहिँ तिम्रो जेसुकै बनोस् के हो त व्हाइट आन्सर व्हाइट र रेड फस्फोरस व्हाइट र येलो फस्फोरस म्यानुफ्याक्चर अफ फस्फोरस ब्रोन्ज है यो पनि खासै सिग्निफिकेन्ट छैन सबभन्दा सिग्निफिकेन्ट भनेको सेकेन्ड वाला ल अब गर व्हाइट फस्फोरस इज 12 13 क्वेशन नंबर 13 Okay, white phosphorus is go on. I'll take a break, Thai. Go on. Okay, I'll go on. No matter what. B. Okay. Okay, pretty good. Okay, white phosphorus is non-volatile. Non-volatile huncha? No. It is soluble in organic solvents. Very good. Organic solvent मा के छ त soluble हुन्छ. Very good. नहुने भएदेखि त के हुन्थ्यो हाम्रो बोन बन्थ्यो त बोन बन्थ्यो लजिक लगाउ न अलिकति ओके does not react with alkali. Very bad. भर्खर रियाक्सन त्यत्रो पढायो. Ignites at the temperature above 303 डिग्री सेल्सियस. त्यत्रो चाहिन्छ त्यत्रो चाहिँदैन. ओके सो आन्सर इज बी है त 13 को बी बुझ्यौ ओके थ्याङ्क यू ल ल मैले खाएँ तिमीले भन्यौ मैले खान्छु ल अब ल त्यसपछि रेड फस्फोरस सुरु गर्ने है ओके थ्याङ्क यू तिमीहरु पनि स्टे हाइड्रेटेड है एभ्रीबडी सबैले पानी खाऊ ओके देन ओके सो रेड फस्फोरस है अब रेड फस्फोरस मा इन्ट्रोडक्सन मा फर्स्ट मा
रेड फस्फरस इज डार्क रेड पाउडर, लेस रिएक्टिभ देन व्हाइट फस्फरस है, लेस रिएक्टिभ हुन्छ, डार्क रेड पाउडर हुन्छ। सेमी कन्डक्टर प्रपर्टिज एकदम इम्पोर्टेन्ट, कुन चाहिँ फस्फरसको इक्जाममा सोध्छ, रेड फस्फरसको कस्तो खालको प्रपर्टी हुन्छ, सेमी कन्डक्टरको है। किनभने यसको स्ट्रक्चर पोलिमेरिक स्ट्रक्चर छ, अनि पोलिमेरिक स्ट्रक्चर भएको हुनाले चाहिँ के हुन्छ त, इलेक्ट्रोन मोबाइल भइदिन्छ। ओके, मोबाइल इलेक्ट्रोन भनेको इलेक्ट्रिसिटीलाई बग्ने एउटा भाँडो जस्तो, बाटो जस्तो। ओके, सो इम्प्लिकेसन क्यान बी स्टोर्ड इन द प्रेजेन्स अफ एयर है, लेस रिएक्टिभ छ, त्यही भएर यसलाई एयरको प्रेजेन्समा स्टोर पनि गर्न सकिन्छ। इट डज नट शो फस्फोरेसन्स है, इट डज नट शो कम्पेयर विथ द व्हाइट फस्फोरस है। कम्पेरिजन चाहिँ के हुन्छ त भन्दा, इट डज नट रिएक्ट विथ द कस्टिक अल्कालिज, एकदम इम्पोर्टेन्ट, कुन चाहिँ फस्फोरस कस्टिक अल्कालीसँग रिएक्सन गर्दैन, रेड फस्फोरस डज नट इग्नाइट अटोमेटिकली इन द एयर है, आफै चाहिँ बल्दैन, बट स्पोन्टेनियसली बल्ने भनेको कसको प्रपर्टी थियो, व्हाइट अथवा येलो फस्फोरसको। डन। ओके, सो नेक्स्ट क्वेसन तिमीहरूको लागि, which of the following properties of white phosphorus shared by the red phosphorus? Very good. Which of the following is the properties of white phosphorus shared by the red phosphorus? Hey, it is dissolved in CS2. Yes, it burns in the heated in the air. Right? Unreactive थियो, reacts with NaOH. Red ta react गर्दैन, phosphorus पनि देखाउँदैन, भनेपछि your answer is dissolved in CS2. Okay. 15. Question number 15 को गरा. Which of the following process is helpful in the separation of white phosphorus from the red phosphorus? अजित, तिम्रो छिट्टो आन्सर चाहियो मलाई तिम्रो। B, between the air. Red phosphorus CS2 कार्बन डाइअक्साइडसँग रियाक्ट गर्छ र गर्दैन? कसले भने रियाक्ट गर्छ? सरी, डिसल्भ गर्दैन। यस्तो है। सो हेर, कुरा के हो भन्दा, विच अफ द फलोइङ प्रपर्टिज अफ व्हाइट फस्फोरस शेयर्ड बाई रेड फस्फोरस है। अब यहाँ हेर, कुनै पनि अरू प्रपर्टी पनि हेर न, बर्न्स व्हेन हिटेड इन एयर है, हिटेड इन एयरमा स्पोन्टेनियसली बर्न हुँदैन है, हामीलाई पनि थाहा छ। ओके, सो डिजल्भ इन CS2, ओके, इट रियाक्ट्स विथ NaOH टु गिभ PH3, PH3 सँग चाहिँ रियाक्सन गर्दैन। सो पहिला इलिमिनेसन, बाई द इलिमिनेसन जाम है। अगेन यो क्वेसन फेरि सबैको ध्यान यता है, यो हुनै सक्दैन, फस्फोरेसन्स हामीले भर्खरै पढिसक्यौँ। इट रियाक्ट्स विथ NaOH टु गिभ PH3 है, यो पनि रेडले दिँदैन। बर्न्स व्हेन हिटेड इन द एयर है, हिटेड इन एयरको फन्डा के थियो, डज नट शो, स्पोन्टेनियसली चाहिँ यो लेस रियाक्टिभ थियो है, क्यान बी स्टोर्ड इन द प्रेजेन्स अफ एयर। यदि स्टोर गर्न सकिन्छ भने के हो त त्यसको मतलब भनेपछि नन रियाक्टिभ छ यससँग पनि। बर्न्स व्हेन रियाक्टेड हिटेड इन द एयर हैन, यो पनि हिटेड इन द एयर, यो पनि भएन। डिजल्भ, अब डिजल्भ पनि यस्तो छ है, डिजल्भ चाहिँ जेनरली के भन्छ भने, रेड फस्फोरस डज नट डिजल्भ, व्हाइट फस्फोरस
रेड फस्फोरस चाहिँ इनसल्युबल इन CS2 soluble in CS2 है हेर है डिजल्भ र सल्युबल ओके डिजल्भ भनेको छ डिजल्भ ओके डिजल्भ चाहिँ हुन्छ कुन चाहिँ व्हाइट फस्फोरस बट रेड फस्फोरस चाहिँ हुँदैन सो इन जनरल यो क्वेसन चाहिँ अलिकति कन्ट्रोभर्सियल छ है यस्तो क्वेसन एक्जाममा सोध्दैन सोध्यो भने पनि सबैको बिग्रिन्छ कम्पिटिसन विल बी इक्वलाइज्ड है सो यो क्वेसन चाहिँ अलिकति कन्ट्रोभर्सियल है गाइस है ठीक छ ओके सो यो चाहिँ अलिकति यस्तो क्वेसन नसोध्ला है सो यो क्वेसनलाई इग्नोर गरे नै भयो सो यसमा अब के हो यसको एन्सर हेरे 14 को हेरे ठीक छ तिमीलाई अब के हो यो निप क्र्याक एनईपी क्र्याक भनेको ठीक छ सी भेरी गुड ट्रिटमेन्ट विथ CS2 है भर्खरै पढाएको छु CS2 सँग चाहिँ सल्युबल कुन हुन्छ रेड फस्फोरस के रे व्हाइट फस्फोरस अथवा येलो फस्फोरस रेड फस्फोरस चाहिँ इनसल्युबल हुन्छ ओके सो डज लेस रिएक्टिभ मीन्स नो रिएक्सन कहिले पनि हैन एब्सोल्युटली नट है रेड फस्फोरसले पनि रिएक्सन गर्छ टेम्परेचर मोर देन 260 डिग्री सेल्सियसमा फस्फोरस पेन्टोक्साइड बनाउँछ ओके के बनाउँदो रहेछ त फस्फोरस पेन्टोक्साइड बनाउँछ है हिट गर्यो भने ओके हाम्रो अगाडिको क्वेसनमा वेट के भनिरहेको थियो पन्च when heated with the air यस सो हेर है यसको आन्सर यो पनि मिल्न सक्छ है मोस्ट यसमा पनि अब यस्तो क्वेसन बाइ चान्स आयो भने पनि है तिमीले के भर्खरै बर्न हिटेड इन द एयर है अब हेर है व्हाइट फस्फोरस चाहिँ व्हाइट फस्फोरस है र रेड फस्फोरस लेखा है यहाँ यो क्वेसन राम्रोसँग है सबैको ध्यान यता फस्फोरस है यस्तो है स्पोन्टेनियसली रियाक्ट गर्छ के spontaneously react but conditional reaction केमा छ त रिएक्सन केमा छ त रातो फस्फोरसमा छ के भर्खरै हेर्यौ नि तिमीले यहाँ आएर है सो रातो फस्फोरस चाहिँ टेम्परेचर है मा इन्क्रिज टेम्परेचरमा फस्फोरस पेन्टोक्साइड बनाइराछ भनेपछि एयरसँग त रिएक्सन गरिराछ भन्ने थाहा भयो नि त है एयरसँग रिएक्सन गरिरहेछ एक्सट्रिम टेम्परेचर बट एक्सट्रिम टेम्परेचर सो यसको आन्सर चाहिँ के हो त मोस्ट प्रोबेबली लाउनु पर्यो भने चाहिँ बी लगाउने ए चाहिँ हैन बी इज योर करेक्ट आन्सर है 14 को बी ओके ठीक छ एभ्रीबडी नेप क्र्याक ठीक छ बुझ्यौ फाइनलाइज के भयो हाम्रो हेर है सबै कन्फ्युजन जति पनि कन्फ्युजन छ आजको क्लासमा सोध सबैले है जुन कुरा मलाई आउँछ म तिमीलाई सिकाउँछु ओके जुन कुरा मैले अलिकति डाउटफुल हुन्छ नि मलाई त्यो कुरा फेरि मैले गएर एकचोटि रेफर गर्छु सोर्सेसहरुमा अनि फेरि आएर तिमीलाई चाहिँ भन्छु तर गलत चाहिँ पढाउँदिन यति कुरा चाहिँ याद राख्नु के ओके सो कन्फ्युजन शुड बी अलवेज क्लियर विदिन दिस क्लास है कुनै पनि कन्फ्युजन घर लिएर नजाऊ घर लिएर भन्दा नि यो क्लास भन्दा बाहिर नजाओस् ओके यो क्लास एटेन्ड गरिसकेपछि चाहिँ सबै क्लियर कट सबै एक्जामको लागि क्लियर कट प्रिपरेसन हुनु पर्यो ओके भेरी गुड यस सर ओके हेरै केही पनि छुट्दैन है सबै थियो रिकभर हुन्छ नाच्थ्यो है सो क्यान वी चेन्ज रेड फस्फोरस टु व्हाइट फस्फोरस अगेन आन्सर इज यस है आन्सर अगेन यस हो मैले अघि नै भनेको थिएँ रेड फस्फोरसलाई चाहिँ पहिला हिट गर्यो वेपराइज गर्यो देन कन्डेन्स गर्यो ओके भनेपछि टेम्परेचर घटाइरहेको छ हिट गरेर कन्डेन्स गरेर त्यसपछि वेपराइज गरेर कन्डेन्स गरिरहेको छ भनेपछि टेम्परेचर घटाइरहेको छ ओके देन यो गर अब यो चाहिँ क्वेसन नम्बर 16 हो हैन क्वेसन नम्बर 16 है क्वेसन नम्बर 16 गर्नुहोस् सबैजनाले सबैजनाको ध्यान केन्द्रित यहाँ होस् Red phosphorus can be obtained from the white phosphorus by
Heating it with catalyst. Lights on. सो तिमीहरूको फेभरेट सर है अङ्कित सर आउनुभएको थियो बोटनीको सो यसो है यसो कुरा गरेको ओके सो रेड फस्फोरस क्यान बी अप्टेन फ्रम द व्हाइट फस्फोरस बाई है कसरी अप्टेन गर्न सकिन्छ भर्खरै सिकाएको छु हिटिङ इट विथ द क्याटलिस्ट इन एन इनर्ट एटमोस्फियर हिटिङ इट विथ द क्याटलिस्ट इन द डिस्टिलिङ इट इन एन इनर्ट एटमोस्फियर dissolving it in the carbon disulfide and crystallizing melting it and pouring it in the liquid into the water very bad यो त पहिले एलिमिनेट गरिहाल है distilling it in the inert atmosphere अथवा heating it with a catalyst in an inert atmosphere के होला त आन्सर के होला त मोस्ट प्रोबेबल आन्सर what is the answer डी त पहिले एलिमिनेट भइसक्यो हो बाबु के आन्सर गाइस छिटो भन सबले आन्सर भन ए ओके ओके हेर है ए भेरी गुड भेरी गुड भेरी गुड बी हेर है अब कन्फ्युजन भनिदिन्छु है यहाँनिर यो दुईवटा कुरामा कहाँ कन्फ्युजन हुन्छ यस्तो हिटिङ इट विथ अ क्याटलिस्ट है मैले तिमीलाई के यो यसमा चाहिँ यो पोइन्ट लेख विदाउट अ क्याटलिस्ट है यो कुरा यहाँ लेख है विदाउट अ क्याटलिस्ट है ख्याल गर इन इनर्ट एटमोस्फियर ओके ओके देन डिस्टिलिङ इट है डिस्टिलिङको कुरा भएको छ अहिलेसम्म डिस्टिलिङ भएको छ कुरा डिस्टिलिङ त मैले भनेकै छैन भनेपछि त पहिले इनर्ट भयो है पहिले आउट भयो अब क्याटलिस्ट बनाएको छ दाइ अब के गर्ने कुनै पनि आन्सर यसमा ठिक छैन है कुनै पनि यो आन्सर यो क्वेसन रङ छ ओके क्याटलिस्ट बनाएको छ है अब यहाँ चाहिँ के हुनुपर्छ त विदाउट अ क्याटलिस्ट हुनुपर्छ है बुझ्यौ इन इनर्ट एटमोस्फियर है त इनर्ट एटमोस्फियरमा सो एन्सर चाहिँ ए हुन्छ एन्सर चाहिँ कुनै पनि होइन एन्सर चाहिँ तिम्रो के हुन्छ त भन्दा माथिको स्टेटमेन्ट इज यर आन्सर है विथ होइन विदाउट ओके ठिक छ सर इज नट हियर ए नै होला मलाई अल्काली मेटल्सको लागि हजुरको भिडियो हेरेको थिएँ मनै पर्छ अति राम्रो लाग्यो हो थ्याङ्क यू फर यर ब्युटिफुल कमेन्ट्स एकदम ओके सो 16 भयो अब ल केमिकल प्रपर्टिज अफ रेड फस्फोरस अल्काली मेटल र अल्कालाइन अर्थ मेटल त मेरो पढाएको छ भने कसम मैले होइन भन्छु के पढ्नै पर्दैन के सबै कभर छ क्या अनि यति धेरै क्वेसन गराएको छु सो इट कम्बाइन्स हामीले त्यो दिन कतिवटा क्वेसन गरेको गाइस 111वटा क्वेसन थाहा छ तीनटा च्याप्टरमा 111 क्वेसन गर्नु भनेको इनअर्ग्यानिकको लागि मोर देन इनफ हो के र आफै इभ्यालुएट गर के आउने क्वेसन्सहरू तिमीहरू भन्छौ भने 6 घण्टा वर्थ इट छैन थाहा छ कुरा के हुन्छ इनअर्ग्यानिकको जे पाइ त्यही कन्टेन्ट पढाउँछन् के सबले म सिधै मुखमा भनिदिन्छु के
जे पाइले कन्टेन्ट हुन्छ अरू ठाउँमा, कुनै ठाउँमा केही कम्प्लिट हुँदैन, कुनै ठाउँमा के, तर हाम्रो त्यस्तो हुँदैन। मैले रेस्पोन्सिबिलिटी लिइसकेपछि आई विल कम्प्लिट एभ्रिथिङ है, चाहे जतिसुकै घन्टा लाओस्, 6 देखि 10 जाम्ला, तर आई विल कम्प्लिट एभ्रिथिङ है। ओके, मैले आफ्नो वाहवाही गरेँ होइन, मैले आफ्नो बढाइ चढाइ भने होइन, तर म चाहिँ त्यस्तो होइन के। ओके, काम लिएपछि सिन्सियरिटी हुनुपर्छ है। सो कम्बाइन्स विथ द हेलोजेन्स सल्फर मेटल्स है। हेर, हेलोजन सल्फर मेटलसँग कम्बाइन गर्यो भने रेस्पेक्टिभ कम्पाउन्ड्सहरू बन्छ, त्यही नै भन्न खोजिरहेको छ है। केमिकल प्रपर्टिजमा रेस्पेक्टिभ, जस्तै क्लोराइडसँग क्लोराइड बन्यो, त्यसको रेस्पेक्टिभ सल्फाइड बन्यो, त्यसपछि फस्फाइड बन्यो तिम्रो सोडियमको। ओके, अब स्ट्रक्चर अफ रेड फस्फरस एकदम इम्पोर्टेन्ट है, पोलिमर स्ट्रक्चर। अहिले यो कुराको चाहिँ एप्लिकेसन, क्वेसनमा एप्लिकेसन म देखाउँछु, एकछिन वेट गर है। सो कन्टेनिङ अ चेन अफ P4 है, टेट्रा हेड्रल लिङ्क टुगेदर है। के हुन्छ त भन्दा P4 है। P4 भनेपछि तिम्रो चारवटा कसरी लिङ्क भएछ त भन्दा टेट्राहेड्रनको फर्ममा। टेट्राहेड्रन भनेको थाहा छ नि तिमीलाई, जियोमेट्रिक सेप हो एउटा है। सो त्यो कुरा चाहिँ एप्रिसिएट गर्नु पर्यो। ल, यो क्वेसन गर। दिस इज आर क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 है त। Question number 17. Red phosphorus is less reactive than the yellow phosphorus because Kina. Very good. Akriti Bhatta, very good. Ajit, very good. Something you say, B, very good. Implication yahanira आउँछ कि त्यो कुराको बल्ल है। It is color is red, very bad. It is hard, no. It is insoluble in C2H5OH, doesn't matter over here. Solubility कुरै याद छैन. It is highly polymerized. Highly polymerized भनेको P4 कस्तो स्ट्रक्चर थियो, टेट्राहेड्रन है। whereas P4 को अगाडिको स्ट्रक्चर कस्तो थियो, अगाडिको स्ट्रक्चर फस्फोरसको कस्तो थियो भन त सबले। फर्स्ट स्लाइड त्यो कुरा मैले यहाँनिर डायग्राम बनाइदिएको थिएँ नि, बन्ड एंगल पनि लेखाएको छु, बन्ड लेन्थ पनि लेखाएको छु, कस्तो छ त्यो स्ट्रक्चर। पिरामिडल टाइप स्ट्रक्चर छ नि त त्यो। कि कसो हो? अजित हाइड्स हिज प्रोफाइल। जे पाइदिन गर न, आन्सर देऊ हो मेरो क्वेसनको तिमीले। ल, डिफरेन्सेस बिट्विन है, एकदम इम्पोर्टेन्ट है यो चिजहरू। डिफरेन्स बिट्विन व्हाइट फस्फोरस र रातो फस्फोरस के हुन्छ? व्हाइट फस्फोरस, रातो फस्फोरस। फिजिकल स्टेट सफ्ट, फ्याक्सी, ब्रिटल। कलर व्हाइट हुन्छ, अभियसली यसको रेड हुन्छ। अर्डर गार्लिक अर्डर, अर्डरलेस। स्पेसिफिक ग्राभिटी, मेल्टिङ पोइन्ट, यो खासै इम्पोर्टेन्ट छैन, तलपट्टि आऊ। इग्निसन टेम्परेचर, सल्युबिलिटी इन द वाटर है, एकदम इम्पोर्टेन्ट। सल्युबिलिटी इन वाटर, इनसल्युबल, दुईटै इनसल्युबल, सिमिल्यारिटी छ है यो ख्याल गर्नुपर्ने कुराहरू भनिरहेको छु है तिमीहरूलाई मैले। सल्युबिलिटी इन CS2, सल्युबल, इनसल्युबल अघि भनिसके, यो पनि यो डिफरेन्स भयो है। डिफरेन्स यो याद राख्नु पर्यो। 7 नम्बरको पोइन्ट, 8 नम्बरको पोइन्ट इज हाइली इम्पोर्टेन्ट। त्यसपछि यो पोइजनस छ, यो नन पोइजनस छ, यो पनि डिफरेन्समा पर्यो है। केमिकल एक्टिभिटी, भेरी एक्टिभ, लेस एक्टिभ, यो पनि केमा पर्यो? डिफरेन्समा पर्यो। स्टेबिलिटी, अनस्टेबल, स्टेबल है, यो पनि। फस्फोरेसेन्स, ग्लोज इन डार्क, डज नट ग्लो इन डार्क, सबै इम्पोर्टेन्ट छ। यो टेबल चाहिँ रटेर जानुपर्छ है तिमीहरूले है। यो टेबल चाहिँ रटेर जानु है, रट्न पनि पर्दैन है। सो बर्निङ इन द एयर फर्म्स P4O10 अथवा P2O5 नै हो यो है। सो फर्म्स P4O10, अगेन त्यही नै हो। रिएक्सन विथ NaOH इभल्भ्स फस्फिन, नो एक्सन है, यो पनि इम्पोर्टेन्ट है। NaOH सँग के रिएक्सन दिन्छ दुईटैले। त्यसपछि एक्सन विथ क्लोरिन, कम्बाइन स्पोन्टेनियसली फ्रम। अनि पहिला मैले के भन्थेँ, 1 3 5 को रुल थियो है। क्लोरिन पहिला 1, त्यसपछि 3, त्यसपछि 5। रियाक्ट्स अन हिटिङ टु फर्म PCl3 र PCl5, अगेन सेम। रिएक्सन विथ हट HNO3, H3PO4 forms H3PO4, same molecular formula P4 complex polymer. Okay, done. Very good, pyramid shape. Very good pyramid shape. ल, यति बुझ्यौ? स्क्रिनशट लिन छ भने स्क्रिनशट लिनु है यो कुराको। ल, स्क्रिनशट ल्याऊ सबैले, म साइडमा हुन्छु।
ओके डन। ल यो क्वेसन गर। क्वेसन नम्बर 18। Each of the following is true of the white and red phosphorus except that they. अब यो क्वेसन तिमीले मिलाउनै पर्छ है। They are both soluble in CS2, can be oxidized by heating in the air. Except है, except भनेको छ। Except ख्याल गर्नु होला सबले। Consist of the same kind of atoms, can be covalently converted to one another, can be oxidized by heating in air, both soluble in CS2. के हो यो बिगार्यो भने सबले पिटाइ खान्छन्। भेरी गुड है। एन्सर इज ए। रेड फस्फोरस चाहिँ इन्सोल्युबल छ, व्हेरेज व्हाइट फस्फोरस चाहिँ के छ, सोल्युबल छ। डन। क्वेसन नम्बर 19 गर। 19 नै हो नि? यस। क्वेसन नम्बर 19 गर। Which of the following properties of white phosphorus are shared by the red phosphorus? Same खालको क्वेसन छ, बिगार्ने हैन। Phosphorescence in the air, it reacts with the hot aqueous NaOH, it dissolves in the carbon disulfide, it burns when heated in the air. Don't see except. Didn't see except. Okay. केही भएन। Very good. D. Very good. Answer is it burns when heated in air. Very good everybody. So clear छ नि? अब यो क्वेसन बिग्रिन्छ एक्जाममा? बिग्रिदैन। तिमीहरूले सेयर हाने छैन, तिमीहरूले भिडियो सेयर हाने छैन नि अझै। तेरो मान्छेहरु हाने छैनन् धेरै। हान है सेयर, सकेसम्म सेयर हान है। अनि बल्ल तिमीहरूलाई थाहा हुन्छ कि तिम्रो कम्पिटिसन के छ तिम्रो साथीसँग। तिमी एक्लै पढेर कहिले पनि हुँदैन है। दिस इज कम्पिटिसन है। अरूको नलेज पनि म्याटर गर्छ, अरूको नलेज। अरू कुन स्टेटमा छ, आफू कुन स्टेटमा छ म्याटर्स है त। सेफ्टी म्याचेस। अघि मैले यो यसो सुटुक्क यसको आन्सर चाहिँ भनिसकेको छु है अलरेडी। ओ भेरी गुड, सुटुक्क सबले सुने रहेछन्। भेरी गुड। ओके, रातो फस्फोरस है, रातो फस्फोरस सबैले सुने रहेछ। भेरी गुड, थ्याङ्क यू गाइज, एन्ड यु आर लिसनिङ मी है। आई एम भेरी ह्याप्पी विथ यु गाइज। सो 20 भयो। 20 पछि अब के गर्ने हो? अब ब्ल्याक फस्फोरस, कालो फस्फोरस पढौँ। अब त्यति धेरै नहोला कालो फस्फोरस। त्यसपछि क्वेशन्स मेटेरियल वारफेयर फस्फिन, तर छ अझै। हात तेरिका त नेभर एन्डिङ साइकल जस्तो भइसक्यो। छ अझै, तर यस्तो यो चाहिँ धेरै छ, अरू चाहिँ अलिकति। हेर है, नाइट्रोजन फ्यामिली चाहिँ मैले एकदम राम्रोसँग पढाएको छु। पढाउनु त अरू पनि पढाइरहेको छु कि, तर अलि एकदमै डिटेलमा छ क्या। यसमा म्याक्सिमम क्वेसन्सहरू छ क्या। यो बाहेक नाइट्रोजन फ्यामिली पनि नपढ है कतैबाट। ओन्ली दिस। यसलाई चाहिँ है मैले भन्छु जहिले पनि, एन्ट्रान्स भनेको रिभिजन हो कि अल अबाउट। एउटा सोर्स छोप, त्यसलाई 10 चोटि गर है। यो सोर्स हाम्रोमा आएको छ भने यहाँबाट पढ, 10 चोटि पढ, अन्त नजाऊ अब यहाँबाट। धेरै डुल्ने होइन है। जो धेरै डुल्छ त्यो धेरै भुल्छ है, बुझ्यौ? ओके। सो ब्ल्याक फस्फोरस। अब एकछिनमा पानी खान्छु पहिला। 345 पेजेस। हेऱ्यौ आजको टार्गेट कति छ? 345। अहिले हामी 105 मा छौँ। नो एनी बुक। हेर है, अब तिमीलाई होइन यताउति डुल्ने मन लाग्छ भने त डुल है।
म केही भन्दिनँ त्यसमा, तर चाहिँदैन है, चाहिँदैन। कुनै क्वेसन छ दाइ यस्तो कभर भएन भनेर मलाई भन न, म कभर गरिदिइहाल्छु नि। तर मेरो लास्ट क्लाससम्म है, अब मेरो लास्ट क्लास स्याटरडे छ, त्यसपछि चाहिँ नथिङ, त्यसपछि चाहिँ म 1 महिना गायब हो, त्यो मलाई भेट हुँदैन फेरि। ओके, मेरो इनअर्ग्यानिक सकिन्छ। तिमीलाई फिल भएको छैन यति बेलासम्म त तिमीले नेमकै पनि यति धेरै एक्जाम दिइसकेका छौ, अनि मैले यत्रो यहाँ क्वेसन गराएपछि तिमीहरूलाई अलिकति फिल आएन, तिमीहरूले दिमागमा स्ट्राइक गरिरहेको छैन, यार यो क्वेसन त यति बेला यो मोडल टेस्टमा आएको थियो, इनअर्ग्यानिक ए यहाँबाट आएछ भन्ने भएको छैन? भन न क्वेसन्सहरू पख, अहिले क्वेसन्सहरूमा उल्झ्यो भने फेरि गाह्रो हुन्छ। अहिले एकछिनमा सोध न, ब्रेक अगाडि सोध, ब्रेक अगाडि है, ब्रेक अगाडि म भन्छु सोध, अनि त्यति बेला है। अब त हरेक हप्ता दिनुपर्छ तिमीले, हरेक हप्ता बुधबार जहिले भेटिन्छ जहिले दिइहाल्ने हो। सो इन्ट्रोडक्सन, क्रिस्टलाइन एन्ड ग्रिसी टु टच, मोस्ट इनएक्टिभ एन्ड द गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी। ड्यु टु स्ट्रक्चर, अगेन स्ट्रक्चरले यसलाई सपोर्ट गर्छ, मोबाइल इलेक्ट्रोन हुन्छ, सकियो। अल्फा ब्ल्याक र बिटा ब्ल्याक दुईटा काले हुँदो रहेछन् होइन, एउटा अल्फा काले एउटा बिटा काले। ओके ओके, देन यो गर नि त, क्वेसन नम्बर कति गयो? 21 नम्बरको क्वेसन गर्नुहोस् केटाकेटीहरू। Which of the following phosphorus is most stable? Answer is pretty हजुरले हो, कुन भिडियो हेऱ्यो मेरो? यु क्यान्डल्ड कुन भिडियो हेऱ्यो है? ख्याल गर्ने, त्यही भएर यो ब्ल्याक फस्फोरसमा ल्याएर मैले यहाँ जानी बुझी यहाँ क्वेसन राखेँ हो कि है। सो तिमीहरूले लिङ्क गरोस् के, ठ्याक्कै तिमीहरूले यहाँ अब आफै पढ्दाखेरि, यो नोट्स मेरो पढ्दाखेरि यहाँ थ्योरी पढ्छौ ट्याक्क, अनि त्यसको एप्लिकेसन यहाँ पाउँछौ। योभन्दा बढी के चाहियो क्या तिमीहरूलाई? तिमीलाई पिएचडी थोडी गर्नु छ, तिमीलाई थ्योरी चाहियो, एप्लिकेसन चाहियो, थ्योरी एप्लिकेसन सक्यो, द्याट्स अल। 22 स्ट्रक्चर हेर, स्ट्रक्चर चाहिँ यस्तो देखिन्छ, बेन्जिन जस्तो, हेक्सामर जस्तो है, कस्तो हेक्सामर जस्तो, 1 2 3 4 5 6 है, यो भनेको ब्ल्याक फस्फोरस, सक्यो। यो चाहिँ तिमीलाई मैले भिजुअल मेमोरीको लागि मात्र हो है, एक्जाममा सोध्दैन। ल अब अल्फा है र बिटा ब्ल्याकलाई चाहिँ कसरी अब्टेन गर्छौ? अल्फा कालेहरू र बिटा कालेहरू, अल्फा चाहिँ रातोबाट आउँदो रहेछ, बिटा चाहिँ सेतोबाट आउँदो रहेछ, रातो है। अल्फा भनेको हेर है, अल्फा भनेको, ल सपोज एउटा इक्जाम्पल लिगौँ, इभोल्युसन है। इभोल्युसन हुँदाखेरि चाहिँ फर्स्टमा इन्भेजन है, अमेरिकामा चाहिँ क्रिस्टोफर कोलम्बसले इन्भेजन गरेपछि चाहिँ त्यहाँ के भयो थियो त भन्दा, रेड इन्डियन्सहरू है, रेड इन्डियन्सहरू चाहिँ गए अरे होइन। सो त्यो रेड इन्डियन्स भनेको चाहिँ त्यहाँको अल्फा काले जस्तो है, किनभने त्यहाँ इन्डियन्सहरूलाई पनि राम्रो ट्रिट गर्दैन, रेसिजम थियो पहिला चाहिँ राम्रोसँग ट्रिट गर्थेन। ओके, सो त्यो मध्ये चाहिँ रातो इन्डियन्सहरू भनेको चाहिँ अल्फा ब्ल्याकहरूमा पर्थ्यो फर इक्जाम्पल है, जस्ट फर रिमेम्बरिङ है। बिटा कालेहरू, ओके, बिटा कालेहरू चाहिँ गोरे मान्छेहरू, ओके, अझै गोरे मान्छेहरू चाहिँ अझै हेप्छन्, अरू देशको गोरे मान्छेहरू अमेरिकामा गयो भने तिनीहरूले पनि हेपाइ खान्छन्। ओके, सो द्याट इज व्हाइट फस्फोरस। सो टेम्परेचर 530, अल्फा ब्ल्याक फस्फोरस है 530, यसमा चाहिँ ख्याल गर 200 है, अनि ब्ल्याक फस्फोरसमा चाहिँ कन्भर्ट हुन्छ हाई प्रेसरमा। ओके, सो इक्जाम्पल वाहियात थियो है, इक्जाम्पल एकदम वाहियात थियो, तर जसरी पनि वाहियात होस् कि अवाहियात होस्, हामीलाई केसँग मतलब छ त? सम्झिनेसँग मतलब छ, जसरी सुके सम्झिने। ओके, when there is no logic, make a logic. Okay, anyhow make a logic. Okay, properties of alpha.
एन्ड द बीटा ब्ल्याक फस्फोरस है। यति बाहेक तिमीहरूलाई केही चाहिँदैन है यो अल्फा र बीटाको है, म भन्दैछु। इट हेज ओपेक मोनोक्लिनिक रोम्बोहेड्रल क्रिस्टल्स, इट इज मेटालिक लस्टर, कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी। यो चाहिँ ख्याल गर्नु पर्यो, बीटा फस्फोरसले चाहिँ कन्डक्ट गर्छ इलेक्ट्रिसिटी है। इट डज नट अक्सिडाइज इन एयर एन्ड इट डज नट बर्न इन द एयर अप टु 400 डिग्री सेल्सियस है। यो अक्सिडाइज हुँदैन, यो चाहिँ 400 डिग्री भन्दा माथि चाहिँ अक्सिडाइज हुन्छ। ओके ल, सम माइनर फर्म्स अफ फस्फोरस, स्कारलेट फस्फोरस, वायलेट फस्फोरस, यति चाहिन्छ, योभन्दा बाहेक चाहिँदैन तिमीहरूलाई। ओके, सो not pure, always contaminated by red phosphorus. It resembles scarlet phosphorus in chemical nature. Very good. It reacts with a caustic alkali to liberate phosphine. Hey. What about the conduction of electricity? Hey, both of them are bad conductor. Hey, bad conductor of electricity. सबभन्दा good conductor कुन थियो? रातो phosphorus थियो. Right? Okay. So compounds of phosphorus है। अब चाहिँ हामी allotropes of phosphorus सक्यो, अब चाहिँ compoundमा चाहिँ phosphine. ओके, ल हेरौँ न कति 170 मेटाफोस्फोरिक बेस्ट फर्टिलाइजर अक्सिजन फ्यामिली 167 है। 166 हाम्रो टार्गेट चाहिँ 166 छ है। 166 पेजेस पछि चाहिँ यो सकिन्छ है। त्यसो चाहिँ म तिमीलाई ब्रेक दिन्छु है। 111 भछ है अहिले, 111 है। 50 जति पेज बाँकी छ, 50 पेज पछि तिमीले ब्रेक पाउँछौ है। सो 3 पनि बजे छैन गाइज, नात्यौ न, 3 घण्टा त भएको छ बल्ल। प्रथम दाइको क्लासमा 3 घण्टा त मिनिमम हो त होइन त। अरूकोमा लगभग कति हुन्छ 430 होइन, 4.5 घण्टाको हुन्छ होइन। हाम्रो वान सर्ट कतिको हुन्छ थाहा छ होला तिमीलाई। सो अल्सो नोन एज हाइड्रोजन फस्फाइड, फोस्फोरेटेड हाइड्रोजन। ल्याब प्रिपरेसन के ख्याल गर, P4 NaOH कन्सन्ट्रेटेड है। फेरि ख्याल गर कन्सन्ट्रेटेड, अगेन भन्दा चाहिँ PS3 स्पोन्टेनियस स्मल अमाउन्ट अफ P2H4 इज प्रड्युस्ड विच इज फ्लेमेबल है। सिग्निफिकेन्स अगाडि भन्छु। ओके, सो कसरी यो फ्लेमेबल सब्सटेन्सलाई रिमुभ गर्ने है, यो चाहिँ आफै पढ्नु है। यो चाहिँ आफै पढ तिमीहरू, खासै सिग्निफिकेन्ट छैन हाम्रो डिस्कसनमा। सो यो चाहिँ फर्मेसन भयो। ओइल ग्यास यहाँ चाहिँ NaOH, कस्तो NaOH भनेपछि कन्सन्ट्रेटेड NaOH। ओके, व्हाइट फस्फोरस तल छ है, फस्फिन अब यहाँबाट उडेर तल जान्छ यसरी है। यहाँबाट चाहिँ कस्तो स्मोकी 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 इज द रिङ्स अफ फस्फिन। ओके, स्मोकी रिङ्स, ठिक छ ल। क्वेसन गर। ट्वेन्टी 22 होइन, 22 क्वेसन नम्बर 22 187 क्वेसन। Okay, phosphine is generally prepared in laboratory by heating phosphorus with a current of hydrogen by decomposition of P2H4. Okay, by heating in the red phosphorus with the aqueous solution of caustic soda, by heating white phosphorus with caustic potash. के छ तपाईहरुको विचार? Very good. Very good. White phosphorus, NaOH, caustic potash अथवा NaOH अथवा KOH, त्यो पनि कस्तो कस्तो कन्सन्ट्रेटेड वाला है त। डी। भेरी गुड है अजित, यु आर डुइङ गुड। 23 गर्नु ल। यो गर।
ए यस करेक्ट। त्यही भएर फस्फिनमा पो छ नि। PH4 अहिले पनि NaOH सँग रियाक्सन गर्यो भने चाहिँ के दिन्छ? फस्फिन दिन्छ है त केटाकेटीहरू। दिस इज आवर क्वेसन नम्बर 23 हैन त? ओके क्वेसन नम्बर 24 गर। Very good. Very good है। NaOH is the right answer. मैले के रातो फस्फोरस र तिमीलाई सेतो फस्फोरसको डिफरेन्स बिट्विन जुन देखाएको थिएँ नि अघि त्यसमा थियो नि हैन? थियो नि। यदि CH2 छैन भने जहिले पनि CH2 नहुन सक्छ। के हुन्छ त त्यति बेला आन्सर? NaOH हुन्छ। ओके सो दिस वाज आवर क्वेसन नम्बर 24 एन्ड यु गाइज हेभ अटेम्प्टेड इट हैन? 24 पनि भयो। अब 25 गरौँ। Phosphine is produced by adding water to Ajit. Good. Answer is C. Very good. So, phosphine is produced by adding water to C है। यो सबै मेथड अफ प्रिपरेसन है। मैले सबै क्वेसनको फर्ममा ल्याएको छु। सो धेरै रिटेन्सन होस्, क्वेसन हेरेपछि तिमीहरूको आँखा आई क्याचिङ होस् है। त्यही भएर 25। ओके फिजिकल प्रपर्टिजमा आऊ अब। फिजिकल प्रपर्टिजमा इट इज कलरलेस ग्यास having the unpleasant garlic like odor, rotten fish odor, कुहिएको अंडा जस्तो, H2S जस्तो है, heavier than air and sparingly soluble in water. PS3 solution मा पानी एड गर्यो भने रातो फस्फोरस बन्छ। के कसरी बन्दो रहेछ? PS3 मा चाहिँ पानीको प्रेजेन्स एन्ड इन द प्रेजेन्स अफ लाइट रातो फस्फोरस बन्छ अनि हाइड्रोजन ग्यास इभल्भ हुन्छ। ओके अब यो गर क्वेशन नम्बर 25, 26. Question number 26. Yes. Okay. Which of the following gases is colorless and heavier than air? Heavier than obviously PS3. PS3 नै पढाइरहेको छु। Heavier than air and colorless पनि के थियो? PS3. 6. Question number 27. Which one of the is the good conductor of electricity? The answer is, with no doubt, the answer should be. के आन्सर? त्यो त तिमीलाई टाइमै लाउन मिल्दैन। हाँ? स्कारलेट फस्फोरस। वाह वाह डी लेखिरहेको थियो पहिला। रातो फस्फोरस है। बहिनी ख्याल गर है, ख्याल गर्नु। ओके 28 ल 28 गर। ब्ल्याक फस्फोरस हैन, ब्ल्याक हो।
ब्ल्याक हो गाइस। सर आइहाल्यो नि। ल ल गुड है, गुड, तिमीहरूले हेर्दैछौ है। ओके ओके। रेड त सेमी कन्डक्टर होइन? हो हजुर हो। ए हेरिरहनु भएको छ भनेपछि। ओके, आई वाज टेकिङ योर एटेन्सन। ओके ठिक छ। ओके नाइस। ब्ल्याक है, ख्याल गर है। म तिमीहरूलाई फेरि यहाँ तिमीहरू ध्यान दिएन भने नि म तिमीलाई फेरि यस्तै यस्तै गरिदिन्छु तिमीहरूलाई। ओके ब्ल्याक हो, यस, कन्फिडेन्टली भन्नु पऱ्यो नि, ब्ल्याक हो। ब्ल्याकको पनि कुन हो ल? ब्ल्याकको अल्फा हो कि बिटा हो? दाइ यार के भयो? नोट पल्टाउ न, 10चोटि पढाइसकेको छु। अनि अल्फा अरूले भन बिटा। ओ ओ आउनु थाल्यो अब, अल्फा बिटामा कन्फ्युज हुन थाले। बिटा, यस, बिटा इज द राइट आन्सर है। 27, 28 गर अब, 28 28। Which of the following allotrope of phosphorus is the characteristic garlic smell poisonous in nature and develop the disease known as fuzzy jaw? फसी jaw कसले गराउँछ? सिम्पल, अजितले भन्छ आन्सर ल। ए बिगाऱ्यो भने अजितले पिटाइ खान्छ, बुझ्यौ? अजितले पिटाइ खान्छ। खै छिटो, खै त गाइस, जोस छैन क्या? भोक लाग्यो? Phosphorus has a characteristic garlic poisonous in nature. फसी jaw, फसी jaw। ए वाट भन्छौ? बी गरेर वाट भन्छौ? तिमीलाई त यस्तो पिटाइ हान्नुपर्छ नि, तिमीलाई त। अरूले भनिरहेछन्, बेइज्जत गरिरहेछौ मेरो। पहिलाकै क्वेसन हो यो, क्लासको क्वेसन हो। अरे भाइ मेरो बेइज्जत नगराउ न, तिमीहरूले चाहिँ बेइज्जत नगराऊ है। अजितले बेइज्जत गराइदिइहाल्यो। डी 4 झापड। अरे ब्ल्याक कसरी लेख्छौ हो तिमीहरू? ओइ कसरी? म त कुन संसारमा छौ केटाकेटीहरू? कोही कोही के हो? इनअर्ग्यानिक पोर्सन के बाँकी रहन्छ आजपछि के बाँकी रहन्छ? आजपछि ट्रान्जिसन मेटल प्लस के नोबल ग्यास एनजी, यति रहन्छ। त्यो दिन म धेरै लिदिनँ शनिबार, तर आऊ है सबजना, आउनुपर्छ। त्यो दिन म अब बोरन फ्यामिली चाहिँ अलिकति कन्ट्रोभर्सियल छ, तर बोरन फ्यामिली पढिन्न होला, तर हामीले मोस्ट प्रोबेबली केमिकल प्रपर्टिज। ओहो आज नै सक्दिने हो? कति घन्टा पढ्ने विचार छ हौ तिमीहरूलाई? त्यो गऱ्यो भने त 15 घन्टा 20 घन्टा हुन्छ। कोर्डिनेट कम्पाउन्ड पछि हुन्छ अब decomposition. If heated without air, then pH3, heated with P4, red phosphorus है। हिट गऱ्यो भने pH3 लाई रेड फस्फोरसमा कन्भर्ट हुन्छ। अघि यो चाहिँ हामीले कहाँ पनि पढ्यौँ भन्दा रेड फस्फोरसको प्रिपरेसनमा है। कम्पोजिबिलिटी प्योर स्याम्पलमा के हुन्छ, इम्प्योर स्याम्पलमा के हुन्छ है। सो प्योर स्याम्पलमा के हुन्छ अगाडि हेर्छौँ। इम्प्योर स्याम्पलमा कन्टेन्स एयर अक्सिजन, हिट गऱ्यो भने P2O5 बन्छ, वर्टेक्स रिङ र स्मोकी रिङ्स है। अब होल्म्स सिग्नल है। अब हामीले चाहिँ होम सिग्नल्सको बारेमा चाहिँ के हुन्छ त भन्दा कुरा गर्छौँ, स्मोकी रिङ्स। अब हेर के हुन्छ भन्दा होम सिग्नल पहिला है टाइटानिक इज माई फेभरेट है।
टाइटानिकमा के हुन्छ त भन्दाखेरि जहाज हुन्थ्यो हैन, जहाजमा चाहिँ के भइरहेको थियो त भन्दाखेरि राम्रै गइरहेको थियो, बट आइसबर्गसँग टक्कर भयो। ओके, आइसबर्गसँग टक्कर भइसकेपछि तिनीहरूले के गरे त हैन, हेल्प चाहियो भने पहिला त्रासको माहौल भन्यो, हेल्प चाहियो भने फ्लेयर गन, पहिला फ्लेयर गन हुन्थेन, पहिला अर्कै सिग्नल है, सिग्नल तिनीहरूले एउटा लट्ठी जस्तो हुन्थ्यो तिनीहरूको के भाँचेर उसमा समुद्रमा फालिदिन्थे। के हुन्थ्यो त भन्दा त्यो लट्ठीमा क्याल्सियम कार्बाइड र क्याल्सियम फस्फाइड हुन्थ्यो है, अनि थ्रोन इन सी है, पानीमा फालिदिन्थ्यो, पानी छिर्थ्यो, PH3 अथवा एसिटाइलिन बन्थ्यो। अब PH3 बनिसकेपछि त यसले चाहिँ के बनाउँथ्यो त, P2H4 बनाउँथ्यो, P2H4 ले चाहिँ स्मोकी रिङ्स दिन्थ्यो हैन, अनि स्मोकी रिङ माथि उड्दै क्लाउड जस्तो बनिदिन्थ्यो, अनि मान्छेले टाढाबाट मान्छेले के थाहा पाउँथे, ला टाइटानिक डुब्यो या। सो विच इज एक्चुअली फ्लेमेबल सब्सटेन्स है, रोशनी पनि क्रिएट गर्थ्यो है, बादल जस्तो पनि अनि रोशनी जस्तो पनि। ओके डन। टाइटानिक बुझ्यौ ल, अब गर क्वेसन टाइटानिकको। 28-29 हैन, 29th क्वेसन। Yes, P2H4 है 30 disconnected successful। के भइरहेछ खै छिटो आन्सर भन्नु न हो। ए यस अश्विन, क्वेसन नम्बर 30 को आन्सर इज ए। थर्टी वन गर। Phosphine produces smoky rings when it comes in contact with the air because ठीक छ। 31 is D। phosphine may be produced by adding water to some yes, right, calcium phosphide। ल, एक्सन विथ क्लोरिन। अब क्लोरिनसँग फस्फिन रियाक्सन गरेर PCl5 बनाउँछ। एक्सन विथ सिल्भर नाइट्रेट ब्ल्याक प्रेसिपिटेट बनाउँछ। पहिला चाहिँ येलो PPT बनाउँछ AgNO3सँग। AgNO3 को अर्को नाम के हो, लुनार कस्टिक हो है। अनि त्यसपछि यो कम्प्लेक्सले चाहिँ H2सँग रियाक्सन गरेर चाहिँ फेरि सिल्भर प्रेसिपिटेट गर्दो रहेछ। सिल्भरको चाहिँ कस्तो PPT हुन्छ त, ब्ल्याक, कालो। ओके ओके, त्यसो भयो गर क्वेसन नम्बर 33। क्वेसन नम्बर 33 गर। ओहो
के भनिरहेछ तिमीहरूले? सी हो र? What may be expected to happen when phosphine gas is mixed with the chlorine gas? The mixture only cools down. No. PCl3 अब तिमीहरूले पिटाइ खान्छौ के? HCl are formed and the mixture warms up. PCl5 सीधै PCl5 भनिरहेको थियो हैन? Phosphorus pentachloride. ओके, phosphorus pentachloride भनिरहेको थियो. ओके, भनेपछि PCl5 and HCl are formed and the mixture cools down. PS3 and Cl2 is formed when warming up. No. ठीक छ, PCl5. Okay, pretty good. 33C. NEPAC. C. Yes. Answer C हो है. D कसरी हुन्छ? Mixture. के हो? कन्फ्युज भयो तिमीहरू? छैन. हेर, यो क्वेसन कसरी एटेम्प्ट गर्ने? I'll make you clear. ल सुरुबाट गरौँ यो क्वेसन. ओके, कन्फ्युजन हुन हुँदैन के यो क्लास पछि. नो कन्फ्युजन. एक्सपेक्टेड टु ह्यापन व्हेन फस्फिन ग्यास इज मिक्स्ड विथ क्लोरिन ग्यास. के हुन्छ? हामीलाई PH3 को रियाक्सन क्लोरिनसँग छ है. दुईटा कन्डिसन हुँदो रहेछ है यसको. दुईटा कन्डिसन हुन्छ जहिले पनि. लिमिटेड क्लोरिन छ कि अनलिमिटेड क्लोरिन छ है. लिमिटेड क्लोरिन छ कि अनलिमिटेड को क्लोरिन छ. अब लिमिटेड क्लोरिन छ भने के बन्छ त भन्दाखेरि PCl3 प्लस HCl बन्छ हेर है. अनि अनलिमिटेड छ भने अब्भियसली PCl5 प्लस HCl बन्छ है. सो यो रियाक्सन चाहिँ इफ क्लोरिन एक्सेस है. अनि थप यसमा बट इफ लिमिटेड then PCl3 plus HCl is formed है. सो भनेपछि यहाँ क्लोरिन. अब यो क्वेसनमा धर्म सङ्कट आयो. दाइ क्लोरिनको त कम्पोजिसनै भनेको छैन कि एक्सेस हो कि लिमिटेड हो. केही पनि भनेको छैन भने एज्युम द्याट इज लिमिटेड है. लिमिटेड भनेर एज्युम गर्ने है. लिमिटेड भनेर एज्युम गर्ने. लिमिटेडमा PCl3 र HCl इज आन्सर. सो बुझ्यौ? ओके, भयो, कन्फ्युजन थियो. सी नै हो होइन. अब कन्फ्युजन क्लियर भयो कि नै? अब बल्ल भन, अब क्लियर भयो कि नै? क्लियर all guys, क्लियर? यस. यतिको क्रिस्टल क्लियर कन्सेप्ट बनायो भने इनअर्ग्यानिकले कहिले जिन्दगी सताउँदैन. ओके, 33. ओके, क्वेसन नम्बर 33 को आन्सर के भयो त? अब भयो बी. ओके, सो रिडक्सन विथ मर्करी क्लोराइड सल्युसन. मर्करी क्लोराइडसँग रियाक्सन गर्यो भने Sd3P2 बन्छ. सो लास्टमा स्ट्रक्चर पिरामिडल स्ट्रक्चर हुन्छ. एमोनिया लाइक स्ट्रक्चर है. यतिको सम्झे हुन्छ. एमोनिया पनि यस्तै हुन्छ नि. यहाँ नाइट्रोजन अघि मैले भनेको थिएँ नि है, सेम स्ट्रक्चर. यस सर. ल, कम्पेरिजन विथ फस्फिन एन्ड एमोनिया यहाँ सबै छ. ओके, यो भन्दा पनि हामी लेट्स फर्स्ट डु द क्वेसन है. ल, पहिला क्वेसन गर नि त. पहिला क्वेसन गर अनि थ्योरीमा जाऊँ. ल, उल्टो रेट्रोग्रेड. यसलाई भन्छ रेट्रोग्रेड रिडिङ है. उल्टो.
यो हाम्रो क्वेसन कति हो? 34. Very good. BBBBB. Yes. Basic character. दुईटैको basic character हुन्छ है. सो यो चाहिँ तिमीहरूले आफै पनि पढ्न सक्छौ है. यो यत्रो टेबल दिएको छ, महाभारत दिएको छ, कोसँग के रियाक्सन गर्छ, रिड इट बाई योरसेल्फ. ओके, नोट्स अवेलेबल भइहाल्छ तिमीलाई. व्हाट्सएप ग्रुपमा जोइन हुनु सबैजना. ओके, अक्साइड्स अफ फस्फोरसमा अब है के अक्साइड्स अफ फस्फोरसमा है त. फस्फोरस पेन्टअक्साइड P2O5 अथवा P4O10 है. इट इज फस्फोरिक एनहाइड्राइड है. एकदम ख्याल गर है. फस्फोरिक एनहाइड्राइड भनेर कसलाई चिनिन्छ? P2O5 लाई. बिकज P2O5 has a great affinity for water. फाइनल प्रोडक्ट इज अर्थोफस्फोरिक एसिड. अर्थोफस्फोरिक एसिड भनेको H3PO4 है त. यसको एनहाइड्राइड सोध्यो भने P2O5 लेख्ने. इट्स पाउडर फर्म इज कल्ड फ्लावर अफ फस्फोरस. तिमीलाई एक्जाममा सोध्छ व्हाट इज फ्लावर अफ फस्फोरस. फस्फोरसको फुल के हो त? पाँचौं है P2O5. इट एक्जिस्ट एज अ डायमेरिक फर्म एज P4O10 अलवेज है. एक्जाममा जहिले पनि P4O10 छ है. P4O10 छ भने P4O10 लाई प्रायोरिटाइज गर्नु होला. ओके, सो यो चाहिँ हाम्रो कतिको क्वेसन हो? 35th को आन्सर छिटो भन. ओके, हाई फिजिको बिट. Very good. Anhydride of orthophosphoric acid. Orthophosphoric acid भनेको के हो? H3PO4. के छ अप्सनमा? P2O5, P4O10. के लगाउँछौ? डी. भेरी गुड है एभ्रीबडी, भेरी गुड. P2O5 भन्नेहरु चाहिँ फसिसक्यो अलरेडी है. किन नेमको एक्जाममा मेरो जहिले क्वेसन बिग्रिन्थ्यो? यस्तै क्वेसन आउँछ नि. किन बिग्रिन्थ्यो थाहा भयो? बिकज योर बेसिक्स वर नट क्लियर है. अब मसँग पढिसकेपछि बेसिक्स आर क्लियर है त. अब बिग्रिदैन. अब हेर, रियाक्सन गोस एस है. P4O10 मेटाफस्फोरिक एसिड पहिला बन्छ है. त्यसपछि पाइरोफस्फोरिक एसिड बन्छ. त्यसपछि बल्ल अर्थोफस्फोरिक एसिड लास्टमा है. यसरी एसिड बन्दो रहेछ. तर स्टार्टिङ प्रोडक्ट चाहिँ के हो त? P4O10. P4O10 भनेको के हो त भन्दा P2O5 हो. ओके, सो अब चाहिँ नोट है. इन क्वेसन P4O10 र H2O कोल्ड रियाक्सन भने हो भने हेर है. कोल्ड रियाक्सनमा के फर्म हुन्छ? H3PO4 भनेपछि तिमीले कोल्डमा चाहिँ तिम्रो रियाक्सन यहाँनिर मात्र स्टप हुन्छ. बट नट इन द कन्डिसन विथ द हट. हटमा चाहिँ के हुन्छ भन्दा फेरि H3PO4 अर्थोफस्फोरिक एसिडसम्म जान्छ. किनभने कोल्ड र हटमा के डिफरेन्स हुन्छ त भन्दा इनर्जीको डिफरेन्स हुन्छ. एनर्जी जसले बढी सप्लाई गर्छ त्यसले पछिसम्म रियाक्सन धकेल्न सक्छ. ओके, गुड. ल, अब केमिकल प्रपर्टिज. इट इज पावरफुल डिहाइड्रेटिङ एजेन्ट है. एकदम पावरफुल डिहाइड्रेटिङ एजेन्ट. रिमुभ्स वाटर फ्रम बोथ इनअर्ग्यानिक एन्ड अर्ग्यानिक कम्पाउन्ड्स है. इनअर्ग्यानिक र अर्ग्यानिक भनेको इनअर्ग्यानिक H2SO4 र HNO3. अर्ग्यानिक भनेको COH भनेको तिम्रो के हो त? कार्बोक्सिलिक एसिड. CONH2 भनेको एमाइड्स है, कार्बोक्सिएमाइड. ओके, डिहाइड्रेट गरिदिन्छ सबैलाई है. डिहाइड्रेटिङ एजेन्ट हो. सबैलाई डिहाइड्रेट गरेर रेस्पेक्टिभली के बनाइदिन्छ त? H3PO4, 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 H3PO4. ओके, ठिक छ. H3PO4 भन्दा पनि HPO3 सरी है त. ओके, ल यो गर. क्वेसन नम्बर 36. Question number 36. Please attempt it, guys.
भेरी गुड केमा हुन्छ त सल्फर ट्राइअक्साइड अब जसले जानेन फेरि पछाडि आऊ H2SO4 सँग P4O10 रियाक्सन अहिले तिमीहरूलाई मैले यहाँ ठुलो गरेर देखाउँछु भर्खरै मैले के सिकाएको थिएँ सल्फर ट्राइअक्साइड बनिरहेको थियो सल्फर ट्राइअक्साइडसँग HPO3 बनिरहेको थियो है दिस इज योर आन्सर है अगाडिको क्वेसनको है ओके क्वेसन विथ आन्सर दिस इज वाट यु निड इन लाइफ यतिको कन्सेप्ट भएपछि कसको इनअर्ग्यानिक बिग्रिँदो रहेछ क्या म नि हेर्छु है कि त गदै हुनु पर्यो ओके क्यान फस्फरस पेन्टअक्साइड मेक फस्फरस पेन्टअक्साइडले फस्फरस बनाउन सक्ला एन्सर इज यस विथ कार्बन है कार्बनसँग के हुन्छ त भन्दा रिडक्सन हुन्छ यसको र रेड फस्फरस बनाइदिन्छ कुन फस्फरस बनाउँछ रेड फस्फरस अहिले रेड फस्फरसको प्रिपरेसनमा पनि हेरिसक्यो ल फस्फरस पेन्टअक्साइडको यस्तो स्ट्रक्चर हुन्छ P4 1 2 3 4 P4 O कति 10 हेर 1 2 3 4 5 6 7 8 9 10 है त नोट each phosphorus atom is linked to the oxygen by coordinate linkage कुन लिङ्केज हुन्छ त कोर्डिनेट लिङ्केज हुन्छ है त ओके ल यो क्वेसन गर attempt this P2O5 is an भएन खै त अरे सबका है इतना सन्नाटे का माहौल है भाई भेरी गुड द एन्सर इज नन उसले प्रोसेसिङ हानिरहेको थियो क्या अझै तिमीले रिड्युसिङ एजेन्ट पनि होइन अक्सिडाइजिङ पनि होइन दाइले डिहाइड्रेटिङ मात्र भन्नुभएको छ एन्सर इज नन बोथ हुनुपर्छ जहिले पनि एन्सर भन्ने छैन है बिडी मान्छेहरू बीवाला मान्छेहरू के हो तिमीहरू फस्यो तिमीहरू ओके ओके देन अक्सी एसिड्स अफ फस्फरस अब अर्को टपिक है अब चाहिँ हामी धेरै छैन 15वटा होला 143 भनेपछि 17वटा स्लाइड छ अनि विल टेक अ ब्रेक है त त्यसमा पनि क्वेसन होला 10वटा जति त ओके गाइस S3PO2 हाइपोफस्फोरस एसिड बेसिसिटी ख्याल गर 1 हो फस्फोरस एसिडको S3PO3 फस्फोनिक एसिड पनि भन्छ यसलाई 1 2 3 4 5 6 7 है सो अर्थोफस्फोरिक एसिड भनेको हाम्रो प्यार हो S3PO4 मेटाफस्फोरिक भनेको मेटा भनेपछि HPO3 हाइपोफस्फोरस फस्फोरिक एसिड H4P2O6 पाइरो भनेको H4P2O5 पाइरो भनेको फेरि H4P2O5 है ओके सो बेसिसिटी भनेको 1 2 3 1 4 2 4 ओके सो गाइस अनफर्चुनेटली यो चाहिँ जसरी नि याद गर्नुपर्छ है तिमीहरूले सो अक्सिडेसन स्टेट पनि तिमीलाई अब अक्सिडेसन रिडक्सन पछि सजिलो गराउन छ भने अहिले नै घुक यहाँ है सो दिस वान इज फर यु सबले एकछिन स्क्रिनसट ल्याऊ हामीलाई क्वेसन अगाडि मैले यो क्वेसन जोडिराखेको छु अनि तिमीलाई सजिलो हुन्छ भन्नलाई अहिलेलाई है अहिलेको अहिले त याद हुँदैन नि त कसैको त्यस्तो मेमोरी छ भने भन है स्क्रिनसट ल्याऊ छिटो सबैले अब अगाडि क्वेसन गराउँछु अनि भट्टाभट आन्सर भन्ने सबले डन ओके
ल 37 38 क्वेशन नंबर 38 क्वेशन नंबर 38 गर Which of the following is tetrabasic acid? Basicity 4 के को थियो? D. Yes. Pyrophosphorus acid. Basicity 4 कसको थियो? Basicity 4 दुईटाको थियो हैन? एउटा तिम्रो हाइपोफस्फोरस एसिड, पाइरोफस्फोरस एसिड है। हाइपो छैन होला है। क्वेशनमा हाइपो छैन भनेपछि पाइरो इज योर आन्सर है त? ओके ल 38 39 गर 39 गर Which of the following is a tribasic acid? Basicity equals to 3 है। के हो ट्राइबेसिक एसिड कुन हो? B. Very good. Orthophosphoric acid. Okay. Some properties of oxy acids here. Phosphorus acid को के properties हुन्छ? Also known as orthophosphoric acid. Heat गर्यो भने orthophosphoric acid भन्छ है। Phosphorus acid चाहिँ phosphoric acid भन्दो रहेछ है। H3PO3 H3PO4 मा हिटिङ गर्ने बित्तिकै अनि PH3 phosphine gas. It's strong reducing agent है, एकदम strong reducing agent छ। So next is your orthophosphoric acid. Colorless repeat liquid heating effect चाहिँ हेर है, heating effect चाहिँ एकदम important छ है यो orthophosphoric acid को एकदम important IMP लगाऊ है important है। 200 डिग्री सेल्सियस मा के हुन्छ? H3PO4 चाहिँ H4P2O7 पाइरोफस्फोरिक एसिड मा कन्भर्ट हुँदो रहेछ। तर 250 भन्दा माथि चाहिँ के हुन्छ त? मेटाफस्फोरिक एसिड भन्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट है तिम्रो लागि। सबैले टिपायो ल। अब यो क्वेशन गरौँ 39 40 क्वेशन नंबर 40 गर। When orthophosphoric acid at heat at 600 degrees Celsius, the product formed is very good. Metaphosphoric acid. तलपट्टि थियो नि, that is metaphosphoric acid. Okay. Formation of orthophosphoric acid है। अब कसरी फर्म हुन्छ भन्दा बोन एशमा, बोन एश भनेको CA3PO4 SiO2 हाल्यो भने CaSiO3 भन्छ। अब देन P4O10 H2O सँग रिएक्सन गरेर H3PO4 बनाउँछ है। यो P4O10 कहाँबाट आयो त? यहाँबाट आयो है। ओके, इलेक्ट्रिकल फर्नेन्समा ल यो हो र। Question number 41. Simplified form में D भन्नुभएको छ, चेक गरौँ। सबैलाई डिवाइड बाइ 2 लेको 2 गर्दियौ न। H3PO डिवाइड बाइ 2 4 H3PO4 यस। फाइनल प्रोडक्ट अफ हाइड्रोलाइसिस है। त अघिको टेबल देखाथे त्यत्रो। यो कहाँको क्वेशन हो भन्दाखेरि यो यहाँको क्वेशन हो। यहाँको टेक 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 हाइड्रोलाइसिस गरे लास्टमा ऑर्थोफॉस्फोरिक एसिड। ठीक छ? है त? ओके,
फस्फोरिक एसिड है अब पाइरोफस्फोरिक एसिड है पाइरो H4 निडल सेप क्रिस्टल कसरी अब्टेन हुन्छ भन्दा हिटिङ अर्थोफस्फोरिक एसिडलाई 250 डिग्री सेल्सियस भन्दा मुनितिर हिट गर्यो भने के भन्दो रहेछ त पाइरोफस्फोरिक एसिड भन्छ। सो मेटाफस्फोरिक एसिड भनेको ग्लेसियल फस्फोरिक एसिड हो है ग्लेसियल फस्फोरिक एसिड हो डिहाइड्रेटिङ एजेन्टको रूपमा युज हुन्छ HPO3 है मेटाफस्फोरिक एसिड यो चाहिँ अर्थोफस्फोरिक एसिडलाई 250 भन्दा माथि डिग्री सेल्सियस टेम्परेचरमा हिट गर्यो भने अब्टेन हुन्छ। ओके यो भएर नि त आन्सर इज HPO3 भेरी गुड मेटाफस्फोरिक एसिड भनेको छ नि आन्सर 42 को के हो त सी। ल अब फर्टिलाइजर्स है लास्ट नाइट्रोजन फ्यामिलीको लास्ट टपिक चाहिँ के हो फर्टिलाइजर्सहरुको बारेमा अलिअलि डिस्कस गर्छौं एन्ड विल एन्ड दिस डिस्कसन है त है विल एन्ड दिस भन्न खोजेको हाम्रो चाहिँ नाइट्रोजन फ्यामिली सकिन्छ है। ओके सो कमर्शियल केमिकल manures artificial manure fertilizer है what are the chemical substances which are added to the soil and make up the deficiency of essential elements types importance of nitrogenous phosphatic potash mixed or NPK types of nitrogenous मा चाहिँ N2 fertilizers moist soil मा NH3 मा कन्भर्ट हुन्छ एक्सन अफ ब्याक्टेरिया नाइट्रेट्स मा कन्भर्ट हुन्छ टाइप भनेको एउटा युरिया एउटा चाहिँ क्याल्सियम साइनामाइड है अघि पनि इट इज अ गुड फर्टिलाइजर भनेर भनेको थिए अमोनिया 46% कन्टेन गर्छ अनि कसरी फर्म हुन्छ त भन्दाखेरि त्यही बोलर्स प्रोसेस इनअर्ग्यानिकबाट अर्ग्यानिक कम्पाउन्ड बनाएको थियो नि उसले द्याट वाज अ ब्रेक थ्रु इन द अर्ग्यानिक केमिस्ट्री है। सो CO2 NH3 र तिम्रो एमोनियम कार्बामेट इंटरमिडिएट प्रोडक्ट अनि युरिया यहाँ भन्यो यसरी ओके। सो अब यसरी यता क्याल्सियम साइनामाइड कसरी बन्छ क्याल्सियम कार्बाइडलाई N2 सँग रिएक्सन भन्यो भने क्याल्सियम साइनामाइड यसलाई क्याल्सियम साइनामाइडलाई चाहिँ के पनि भन्छ नाइट्रो लाइम पनि भन्छ अलरेडी डिस्कस्ड है यो पनि अलरेडी भनिसकेको छ यो पनि। ल अब चाहिँ फस्फेटिक फर्टिलाइजर्समा सप्लाई फस्फोरस है फस्फोरस सप्लाई गर्छ इक्जाम्पल सुपर फस्फेट क्याल्सियम सुपर फस्फेट CaH4PO4 होल 2 अनि त्यसपछि ख्याल गरे अगाडि क्वेसन राखेको छु नाइट्रोफस्फेट और क्याल्सियम सुपर फस्फेट है यो भयो अनि क्याल्सियम सुपर फस्फेट चाहिँ यही छ है ट्रिपल सुपर फस्फेट ट्रिपल किनभने तीनटा कुरा हुन्छ यसमा है क्याल्सियम सल्फेट कन्सन्ट्रेटेड P2O5 ट्रिपल देन क्याल्सियम सुपर फस्फेट है। सो के हुन्छ भन्दा it does not have calcium sulfate and concentration of P2O5 को concentration ट्रिपल हुँदो रहेछ क्याल्सियम सुपर फस्फेट भन्दा। थमस ल्याग एकदम इम्पोर्टेन्ट यसको फर्मुला फस्फेटिक स्ल्याग पनि भन्छ फर्मुला कम्पोजिसन भनेको चाहिँ क्याल्सियम फस्फेट CA3PO4 होल 2 र क्याल्सियम सिलिकेट हुन्छ र P4O10 पनि हुन्छ है। थमस ल्याग यो स्लाइडमा सम्झिनै पर्ने भनेको थमस ल्याग हो ओके फस्फेटिक फर्टिलाइजर्समा। सो त्यसपछि पोटाश फर्टिलाइजर्स पोटेशियम नाइट्रेट पोटेशियम क्लोराइड र पोटेशियम सल्फेट NPK fertilizer containing nitrogen potassium phosphorus in the ratio 4% nitrogen 8% P2O5 र 2% K2O ओके कसरी बन्छ भनेर है त। ल क्वेशन गरौँ क्वेशन नंबर 43 so what is your answer
अमोनियम सल्फेट नो, क्याल्सियम एमोनियम नाइट्रेट नो, बेसिक क्याल्सियम नाइट्रेट नो। सबभन्दा बढी के हाल्छौ त आफ्नो खेतहरूमा? युरिया हाल्छौ। युरिया नै हो। ओके, क्वेसन नम्बर 44 गर। के भन्छौ केटाकेटीहरू? अरूले पनि भन न, दुईजना मात्र एक्टिभ छ। सो एन्सर चाहिँ इज युरिया है। अगाडिको एक्सप्लेनेसन हो के है। हाइएस्ट पर्सेन्टेज अफ नाइट्रोजन, सयलाई के चाहिरहेको छ त? नाइट्रोजन चाहिरहेको छ होइन। नाइट्रेट्सहरूमा कन्भर्ट हुन्छ त्यो नाइट्रोजन, अनि त्यो बल्ल चाहिँ एब्जर्बेबल फर्ममा कन्भर्ट हो। NO3 भनेको चाहिँ होइन, ब्याक्टेरियाले गरिदिन्छ जुन कि चाहिँ। तर त्यसको लागि पनि जस रियाक्टेन्ट चाहिँ चाहियो नि त, द्याट इज नाइट्रोजन। नाइट्रोजन कसले प्रोभाइड गर्छ सबभन्दा इफिसियन्टली? युरियाले। भनायो 45 को आन्सर इज सी, CaSiO3 Ca3 PO4 whole 2 है त। 45 को आन्सर इज बी। The value of potash fertilizers is expressed as, यो पनि एकदम के भन्छ, नयाँ क्वेसन, फ्यान्सी क्वेसन हो है यो। न्यू क्वेसन, न्यू क्वेसन इन द टाउन गाइस। ओके, लाइफ मरात। ओके, यस, यो चाहिँ तिमीले याद गर्नुपर्छ K2 हो है। यो चाहिँ अल्कालाइन तिम्रो के हो त? पेरोक्साइड, अल्काली पेरोक्साइड है त, K2O है। ठिक छ गाइस, खै त तिमीहरू सेलायो त? खै त? 47 गर। साइक्लिक फोस्फेट, कन्फ्युजन भयो। ठिक छ।
ल साइक्लिक फस्फेटेज ल फाइनल के हो फाइनल बी हो बी हो र मेरो डी म पनि बी डी मलाई फर्स्ट टाइम देखेको यो क्वेसन हो यो क्वेसन क्लासकै क्वेसन हो अजित खै त ध्यान कहाँ छ डी नै आन्सर है है The product formed when S3PO4 47 48 हैन 48 हाफ सेन्चुरी नै होला जस्तो छ more than 250 degrees Celsius हैन ल यो गर त चाहिँ 48 49 49 हैन 49 को गर त गाइस with excess of water PCl5 gives के दिन्छ excess of water सँग ठीक छ 15 the anhydride of orthophosphoric acid is सजिलै छ है यो बिगारे भने त म पिटाइ खान्छु P4 or 10 है 50 को D is the answer क्वेसन नम्बर 51 गर ल लास्ट क्वेसन है ब्रेकमा जानुभन्दा अगाडि हाम्रो ओके यसपछि हाम्रो ब्रेक हुन्छ The reaction P4 KOH यो त सजिलै परेछ यार बिचारा तिम्रो
सजिलै पर्यो यार यो त। ल ब्रेकमा जानुभन्दा अगाडि सजिलै क्वेसन पर्यो। भयो नि हाफ सेन्चुरी। सी यस यस हाफ सेन्चुरी होइन हो, हाफ सेन्चुरीमा त फस्फोरसको मात्र कतिवटा 51वटा क्वेसन, अगाडि चाहिँ 24वटा क्वेसन नाइट्रोजनको। कति भयो हिसाब लगा आफै, 5 5 3 8 85वटा क्वेसन यहीँनिर भइसक्यो। 85वटा क्वेसन नाइट्रोजन फ्यामिलीको। बुझ्यौ? 85वटा क्वेसन गाइस। यतिको भएपछि हुँदैन अनि। ओके अब अक्सिजन फ्यामिली ब्रेक पछि अक्सिजन फ्यामिली यसलाई यता राखौँ। ओके ब्रेक पछि, अब ब्रेक चाहिँ 4 बजे आओस्। अब 4 बजे लेखिदिन्छु यहाँ 4मा 4मा हो सबै। है 4 बजे आऊ, मजाले जे खाने मन छ सब मुखसुख धोएर वासरुम गएर म जान न आधी घन्टा त। ल
ल ठीक छ ओके एभ्रीबडी रिचार्ज्ड सबै रिचार्ज भयो खै त हाम्रो अस्त्र ए यहाँ रहेछ त अस्त्र ओके ठीक छ ल सो अब चाहिँ हाम्रो टार्गेट अक्सिजन फ्यामिली है हेरौँ 167 टु कति होला ओजोन सल्फर एन्ड इट्स कम्पाउन्ड रहेछ टन्नै छ 180 पल्टाउँदा पढाउँदा डर पो लाग्छ यत्रो पढ्नु छ भनेर अझै के आज 7-8 घण्टा पढ्दिने हो केटाकेटीहरू हाल्नु छ नि माथि Oxides of sulfur lab preparation 268 269 catalyst okay things ल 301 ठ्याक्क कति 167 to 301 oxygen family okay 173 pages ठक्क है अब टार्गेट सेट गरौँ कमर की पेटी बांध लीजिए लेट्स टेक ऑफ ओके एभ्रीबडी कम हियर ल पहिला के डिस्कस गर्छन् अक्सिजन अक्सिजन अक्साइड्स एन्ड ओजोन है एकदम इम्पोर्टेन्ट है अक्साइड्सहरु के हुन्छ टाइप्स अफ अक्साइड्स ओजोन पनि एकदम इम्पोर्टेन्ट छ आफैमा है सो फर्स्ट अफ अल सिम्बल अक्सिजन फ्यामिलीमा अक्सिजनको बारेमा पढौँ एटमिक नम्बर 8 कन्फिगरेसन इम्पोर्टेन्ट छ है 1s2 2s2 2p4 है ओके सो दुईटा इलेक्ट्रोन पायो भने स्टेबल हुन्छ मास 16 देयर इज आइसोटोप्स 8O16 है मोस्ट एबन्डेन्ट 8O17 8O18 है द होल ग्रुप अक्सिजन फ्यामिली इज कल्ड चाल्कोजेन्स भनेको के हो त भन्दा ओर फर्मर्स जहिले पनि ओर फर्मर्स है मोस्ट अफ द ओर्स अकर इन द फर्म अफ सल्फाइड्स एन्ड अक्साइड्स है सक्यो ल यो फर्स्ट क्वेसन है फर्स्ट क्वेसनको आन्सर देऊ सबैजनाले के हो आन्सर छिट्टो है हामीले चाहिँ तिमीले जति छिटो गर्छौ जति छिटो रिप्लाई गर्छौ हामी त्यति छिटो अगाडि बढ्छौं है ओके okay so the number of unpaired electrons in the p subshell of the oxygen atom is कतिवटा unpaired electron छन् B answer very good 2 वटा unpaired electron छन् है very good 1 2 okay 28 अथवा क्वेशन नम्बर 2 को आन्सर दिनु होला प्लिज सबैजनाले oxygen molecule exhibits unpaired electron छ oxygen molecule मा कस्तो unpaired electron भयो भने के हुन्छ त प्रपर्टी के हुन्छ प्रपर्टी छिटो खै त पाराम्याग्नेटिजम हुन्छ नि त केटाकेटीहरु डायम्याग्नेटिजममा त के हुन्छ त पेयर्ड इलेक्ट्रोन्सहरु हुन्छ इलेक्ट्रोन्स है सो आन्सर इज पाराम्याग्नेटिजम अनपेयर्ड इलेक्ट्रोन्सले गर्दा है के तिम्रो च्याट किन अड्कियो नलेखेर हो कि क्वेशन नम्बर 3 गर
क्वेसन नम्बर 3 गर सबैजनाले अथवा क्वेसन नम्बर 35 गर ओके ordinary oxygen contains O16 O17 O16 O18 O16 17 18 के हो आन्सर के हो तिमीहरुको साच्चै च्याट अड्क्या हो क्या अझसम्म त च्याट गरेर तिमीहरुले गर्नुपर्ने हो हेलो आवाज आइरहेछ एभ्रिथिङ फाइन हेलो गाइस तिमीहरुको च्याट आ छैन है च्याट गर त सबै कुरा ठीक छ ए ल आयो है आन्सर ए हो अघिको आन्सर बल्ल दिरा हो के हो आन्सर भन्यो खै अजित आन्सर आई नीड द आन्सर के हो तिमीहरु आन्सर इज डी है मिक्सचर अफ O16 17 18 सबैको मिक्सचर हुन्छ नि त हैन र क्वेशन नम्बर 4 गर अब मोस्ट एबन्डेन्ट एलिमेन्ट अन द अर्थ इज most abundant element on the earth is A oxygen very good A answer is oxygen 4 5 fifth question gara fifth question as compared to nitrogen, oxygen is less electronegativity. No. यसरी जान्छ भने ग्रुपमा के हुन्छ इलेक्ट्रोनेगेटिभिटी इन्क्रिजेस हैन इलेक्ट्रोपोजिटिभिटी डिक्रिजेस है मोर इलेक्ट्रोनेगेटिभ हैन यो पहिले क्यान्सल भयो अब मोर इलेक्ट्रोनेगेटिभमा पनि तिम्रो लेस रिएक्टिभ मोर रिएक्टिभ भनेपछि एज यु मुभ यतादेखि यता मोर रिएक्टिभ दैट इज सी है किनभने नोबल ग्यासतिर गइरहेछ भनेपछि नोबल ग्यास जति यति बढ्दै जान्छ त्यति के हुन्छ त मोर रिएक्टिभ हुन्छ है सी इज योर आन्सर ओके क्वेशन नंबर 6 गर क्वेशन नंबर 6 अथवा क्वेशन नंबर 19 गर so anomalous behavior of the oxygen is due to anomalous behavior किन हुन्छ हाई इलेक्ट्रोनेगेटिभिटी नो यो त जनरल ट्रेन्ड नै हो स्मल एटमिक साइज एज यु गो यतादेखि यता साइज माइट बी भेरिएबल बट डिक्रिज ओके नन अवेलेबिलिटी अफ डी ऑर्बिटल्स यतापट्टि हुन्थ्यो डी ऑर्बिटल यतापट्टि हुन्थ्यो केटाकेटी हो सो नन अवेलेबिलिटी अफ द डी ऑर्बिटल्स यस डी ऑर्बिटल्स छैन अल अफ द अबभ सो आन्सर इज अल अफ द अबभ है किन हाई इलेक्ट्रोनेगेटिभिटी पनि हुन्छ एज यु मुभ लेफ्ट टु राइट इन द पिरियोडिक टेबल है ओके सो स्मल एटमिक साइज पनि छ यसको है स्मल इलेक्ट्रोनिक साइज किन इलेक्ट्रोन बढी छ त्यसले गर्दा शिल्डिङ इफेक्ट बढी भयो ओके सो नन अवेलेबिलिटी अफ डी ऑर्बिटल्स छैन अनि लास्टमा आन्सर इज देयरफोर अल अफ अबभ भेरी गुड 6 अब हेर प्रिपरेसन है प्रिपरेसन फ्रम अक्साइड्स चाहिँ कसरी हुन्छ बाइ द एक्सन अफ कन्क H2SO4 MnO4 वाटरसँग रिएक्सन गर्दा NaOH बनाउँछ ओक्सोन है हेरे एक्सन अफ वाटर अन सोडियम पेरोक्साइडलाई के पनि भन्छ ओक्सोन पनि भन्छ है एक्जाममा झुक्काउला तिमीहरुलाई ओक्सोन ज थर्मल डिकम्पोजिसन अफ हायर अक्साइड चाहिँ MnO2 भनेको हायर अक्साइड भनेको ट्रान्जिसन मेटल्स हो Pb3O4 है मिक्स्ड अक्साइड जस्तो छ अक्साइड बनाउँछ र त्यसपछि लिबरेट अक्सिजन ब्रिन्च प्रोसेस भनेको BO इज हिटेड इन द BaO at 300 degree Celsius which is decomposed at 300 to give oxygen ओके के हुन्छ त भन्दा BaO चाहिँ तिम्रो BaO2 मा कन्भर्ट हुन्छ 300 डिग्री सेल्सियस मा which is decomposed at 300 to give oxygen हेरे BaO2 लाई चाहिँ हामी बेसिकली डिकम्पोज गरेर अक्सिजन निकाल्यो भने र BaO बनायौं भने त्यसलाई के भन्छ ब्रिन्च प्रोसेस भन्छ
Okay, so you got यो कतिको क्वेसन हो 7th क्वेसन हो र 7 yes 27 7 question number 7 right question number 7th गर्नु होला सबले which of the following is formed by the action of the water on Na2O2 Na2O2 मा के रिएक्सन भयो भने चाहिँ तिम्रो which one of the following is formed के बन्छ B very good D कोले बनिरहेछ झपड आना आफुले एउटा है सो आन्सर इज अक्सिजन डी कार्बन डाइअक्साइड कोले भनिरहेछ कार्बन डाइअक्साइड पढाइरहेछ अहिले क्वेशन नम्बर 8 गर क्वेशन नम्बर 8 गर which compound gives off oxygen on the moderate heating is छिटो के हो यसको आन्सर So the compound which gives off oxygen on moderate heating is cupric oxide no, zinc oxide no, aluminum oxide no. Answer is mercuric oxide है mercuric oxide ले दिन्छ ओके ठीक छ 8 अब 9 मा क्वेशन नम्बर 9 क्वेशन नम्बर 9 गरौ सबले Oxygen is obtained from the bleaching powder by bleaching powder बाट oxygen कसरी obtain हुन्छ heating with the cobalt salt heating with the lime adding dilute acids adding alkalis so के हुन सक्छ cobalt salt हो कि lime हो कि dilute acids हो कि alkalis हो so answer is यसमा पनि A है कोबाल्ट सल्ट सँग रिएक्सन गर्यो भने यो सबै मैले तिमीलाई थ्योरी स्किप गरेर क्वेशन गराएको भएर तिमीलाई गाह्रो भछ बट वन्स यु आर फ्यामिलियर विथ दिस क्वेशन अब चाहिँ यसपछि चाहिँ बिग्रिदैन नि त एट लिस्ट सो है कोबाल्ट सल्ट्स है 9th क्वेशन ल फ्रम सल्ट्स है हिटिङ KMnO4 or K2Cr2O7 विथ कन्सन्ट्रेटेड H2SO4 कन्सन्ट्रेटेड H2SO4 सँग हिट गर्यो भने चाहिँ के पाउँछौ त भन्दा अक्सिजन पाइरा छ यहाँ ओके इट्स अवर डिजायर्ड प्रोडक्ट अब ल्याबोरेटरी प्रिपरेसनमा चाहिँ KClO4 लाई हिट गर्यो भने KCl र O2 पाउँछौ ओके एट हायर टेम्परेचर KClO3 इज कन्भर्टेड टु पोटासियम परक्लोरेट डिकम्पोजेस टु गिभ अक्सिजन है सो टु रिड्युस द टेम्परेचर MnO2 इज एडेड है MnO2 एड गर्नुको कारण के इज इम्पोर्टेन्ट रिएक्सन अकर्स एट 250 डिग्री सेल्सियस फेरि फ्युजन मिक्सरको जस्तो सो अब कमर्सियली हेऱ्यो भने चाहिँ इलेक्ट्रोलाइसिस गर्छ एसिडिक वाटर युजिङ प्लाटिनम इलेक्ट्रोड है अल्कालाइन वाटर युजिङ निक्कल इलेक्ट्रोड है यदि अल्कालाइन वाटर युज गरेछ भने निक्कल इलेक्ट्रोड हाल्छ एसिडिक वाटर युज गरेछ भने प्लाटिनम इलेक्ट्रोड हाल्छ है सो एसिडिक वाटर यहाँ चाहिँ कुन इलेक्ट्रोड हाल्ने भयो प्लाटिनमको इलेक्ट्रोड हाल्ने भयो ओके निक्कल इलेक्ट्रोड चाहिँ अल्कालाइन वाटरमा हाल्छ ओके सो यसरी चाहिँ रेस्पेक्टिभली अक्सिजन अब्टेन गर्न सक्छ फिजिकल प्रपर्टिजमा कलरलेस टेस्टलेस अर्डरलेस हैन हेभियर देन अक्सिजन स्लाइटली सल्युबल इन वाटर पेल ब्लू हुन्छ लिक्विड स्टेटमा है एब्जॉर्बेन्ट इज इम्पोर्टेन्ट है एब्जॉर्बेन्ट चाहिँ के हो त अक्सिजनको इज अल्कालाइन पाइरोग्यालेट सल्युसन पाराम्याग्नेटिक किन अनपेड इलेक्ट्रोन हुन्छ अब्भियसली डन एलोट्रोपी है एलोट्रोपिक मोडिफिकेसन इज ओजोन ल यो क्वेसन गर क्वेसन नम्बर 10 अथवा क्वेसन नम्बर 31 alkaline solution of pyrogalol absorbs
आन्सर भन केटाकेटीहरू। अल्कलाइन सल्युसन अफ पाइरोक्यालोल किन भन्दैनौ तिमीहरूले? अक्सिजन है के हो, च्याट अड्क्या हो कि के हो? CO2 कसरी एब्जर्ब हुन्छ यार? सी ठिक छ, CO2 चाहिँ किन? सी ठिक छ बरु। बी कसरी बी? भर्खरै पढाइरहेको छु पाइरोक्यालोलले के एब्सर्ब गरिरहेको छ। मिस्टेक नगर न केटाकेटीहरू। क्वेसन नम्बर 11 गर। Oxygen readily dissolves in Oxygen readily dissolves in turpentine oil है, turpentine oil मा dissolve हुन्छ। Question number 12 गर। Color of liquid oxygen is भएन? सी यस पेल ब्लू। एकछिन पखाल यो म यसो टेक्निकल टिमलाई बोलाएर एकछिन है। तिमीहरूको च्याट मैले किन ढिलो देखिरहेको छु? ल ल ठिक छ ठिक छ। अब हेर, अब चाहिँ केमिकल प्रपर्टिज डिस्कस गरौँ मेटल्सहरुसँग। एक्टिभ मेटलसँग चाहिँ के बनाउँछ तिनीहरूको रेस्पेक्टिभ अक्साइड्सहरु बन्छ है, क्याल्सियम र सोडियमको है। त्यसैगरी सोडियम पोटासियम रुबिडियम फर्दर कम्बाइन हुन्छ है। यो अर्डर चाहिँ एकदम इम्पोर्टेन्ट है। मेटलको चाहिँ पहिला नर्मल अक्साइड बन्छ M2O, त्यसपछि परअक्साइड बन्छ M2O2, त्यसपछि लास्टमा सुपर अक्साइड दैट इज MO2 है। लिथियम अक्साइड चाहिँ यहीसम्म टुङ्गिन्छ, त्यसपछि परअक्साइडसम्म Na2O2 जान्छ, तिम्रो सुपर अक्साइडसम्म चाहिँ पोटासियम रुबिडियम र सिजियम जान्छ है, किनभने दे आर हाइली इलेक्ट्रोपोजिटिभ मेटल्सहरु है।
हो मजा आउँछ गाली खान नि मजा आउँछ तिमीहरूलाई ओके सो नन मेटल्सबाट कसरी त हाइड्रोजन नाइट्रोजन सल्फर कार्बन फस्फोरस है सो सबै ठाउँबाट अक्सिजन वाटर रेस्पेक्टिभ अक्साइड्सहरू बनाइरहेछ वाटर बनाइरहेछ नाइट्रिक अक्साइड सल्फर डाइअक्साइड कार्बन मोनोक्साइड कार्बनसँग है लिमिटेड छ भने एक्सेस छ भने कार्बन डाइअक्साइड अनि फेरि फस्फोरससँग चाहिँ फस्फोरस पेन्टोक्साइड है फस्फोरस पेन्टोक्साइड P2O5 कै डायमर के हो P4O10 भयो सक्यो यो पनि ल त्यसपछि अदर कम्पाउन्ड्सहरू अक्सिडाइजिङ एजेन्ट है अक्सिजन एक्ट एज अक्सिडाइजिङ एजेन्ट दुनियाँलाई थाहा छ है मेनी कम्पाउन्ड्स अन्डर द स्पेसिफिक कन्डिसन्स है जस्तै एनोलाई O2सँग NO2 भन्यो HCl O2सँग चाहिँ H2O र Cl2 यसलाई चाहिँ के भन्यो डिकन्स प्रोसेस हेर है ट्याक ट्याक ड्याङ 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 लेखिदिएको छु है सबैले चाहिँ यो एकचोटि आफै पनि हेर्ने है अस्टोबल्स प्रोसेसमा के गरेको थियौँ कन्ट्याक्ट प्रोसेसमा के गरेको थियौँ यो चाहिँ अलरेडी डिस्कस्ड है लास्टको चाहिँ एकदम इम्पोर्टेन्ट है तिम्रो CXHY यो चाहिँ तिम्रो अर्ग्यानिकमा पनि काम लाग्छ है के भन्दाखेरि अब तिमीले कुनै पनि हाइड्रोकार्बन CXHY को लिएको छौ भने त्यसले चाहिँ के गर्छ X + Y/4 अक्सिजनसँग कम्बाइन गरेर X CO2 दिन्छ र Y/2 H2O दिन्छ सो तिमीलाई पर्टिकुलर हाइड्रोकार्बन दिएर चाहिँ के सोध्न सक्छ भने नि तिम्रो अक्सिजन कति निस्किन्छ के रे कार्बन डाइअक्साइड कति निस्किन्छ र H2O कति निस्किन्छ भनेर सोध्न सक्छ है दैट इज इम्पोर्टेन्ट है त ओके देन युजेसमा हो मिक्सर आर्टिफिशियल रेस्पिरेसन है आर्टिफिशियल रेस्पिरेसनमा काम लाग्छ यसको मिक्सर कार्बन डाइअक्साइडसँग अथवा हिलियमसँग व्हेरेज हिलियम इज मोर इम्पोर्टेन्ट कार्बोजन भनेको के हो 8 to 10% अफ CO2 एन्ड 90 to 92% अफ अक्सिजन है म तिमीलाई अब सोधे तिम्रो कार्बोजन भनेको एन्टिडोट के को लागि हो त भन्दा इट्स अ एन्टिडोट फर कार्बन मोनोक्साइड पोइजनिङ है त सो लिक्विड अक्सिजन मिक्स विथ द फाइनली डिवाइडेड कार्बन एक्ट्स एज अ डाइनामाइट इन द कोल माइनिङ है ओके सो यो क्वेसन गर अब 12 13औं क्वेसन आज अक्सिजन फ्यामिलीको 13औं क्वेसन गर अथवा 30औं क्वेसन अब हेर्नु अलि रिप्लाई गर्न भन्छन् के which of the following gas mixture is used by the divers inside the sea भर्खरै पढाएको छु बिचरा है यो सिपियु धान्नै सके हैन 6 घण्टा त्यतिकै हुन्छ हाल्यो नि गरिरहेछन् रिप्लाई अब आइरहेछ ठीक छ यतिको भयो त भइहाल्यो नि हस् ल ओके सो आन्सर इज ए सबैको मिलेको छ है डीप डाइभर्सले भर्खरै मैले पढाएको थिएँ अक्सिजन र हिलियमको कम्पोजिसनमा लिएर चाहिँ जान्छन् है 13 अब अक्साइड्समा हो अक्साइड्स भनेको चाहिँ तिम्रो के हो त दिज आर बाइनरी कम्पाउन्ड्स अफ अक्सिजन विथ अदर एलिमेन्ट्स है अनि तिम्रो OF2 र O2F2 लाई के भन्छौ त दुईटैलाई चाहिँ अक्साइड्सहरु भन्छौ है के फ्लोरो अक्साइड दुईटैलाई फ्लोरो अक्साइड भन्छौ है यसमा चाहिँ के ख्याल गर्ने भन्दा जहिले पनि यो नेमिङ गर्दाखेरि जुन बडी इलेक्ट्रोनेगेटिभ हो नि त्यसको कम्पाउन्ड हुन्छ के जुन बडी इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोनेगेटिभ डिपेन्ड्स है सो एज यु गो यतापट्टि इन द पिरियड के हुन्छ त इलेक्ट्रोनेगेटिभ बढ्छ भनेपछि फ्लोरिन चाहिँ बडी इलेक्ट्रोनेगेटिभ छ भनेपछि के हुने भयो त फ्लोराइड हुने भयो अक्सी फ्लोराइड हुने भयो एफ इज मोर इलेक्ट्रोनेगेटिभ यहाँ पनि लेखिदिएको छु है त अगाडि बढौँ ओके सो क्लासिफिकेसन चाहिँ एसिडिक बेसिक न्यूट्रल एम्फोटेरिक कम्पाउन्ड परअक्साइड सबअक्साइड सुपरअक्साइड ओके सो यो सबै चाहिँ कम्पाउन्ड यसको चाहिँ इन्डिभिजुअली चाहिँ मैले अहिले क्वेसन्स गराउँछु इक्जाम्पल्सहरु चाहिँ रट्टा मार्ने हो ओके हुन त हेर्दै पनि थाहा हुन्छ तिमीहरुलाई ओके सब जोसमा छन् सो एसिडिक अक्साइड भनेको के हो त भन्दा फर्म अक्सी एसिड इज कल्ड एसिडिक अक्साइड है वाटरसँग डिजल्भ गरेर अक्सी एसिड्स बनाउने है एसिडिक अक्साइड एसिड एनहाइड्राइड्स मिन्स व्हेन डिजल्भ इन वाटर गिव्स एसिड है यो भनेको के हो त एसिडिक अक्साइड चाहिँ
एनहाइड्राइड है एनहाइड्राइड्स इक्जाम्पल हेर कार्बन बोरोन सिलिकन नाइट्रोजन नाइट्रोजनको सबै फस्फोरसको सबै सल्फरको बेसिकली नन मेटलको अक्साइड्सहरू आर एसिडिक अक्साइड्स बट त्यो भन्दैमा स्ट्यानम या टिनको भेनाडियम क्रोमियम म्याङ्गेनिज है यो चारवटा चाहिँ सम्झिन पर्यो एकदम इम्पोर्टेन्ट मेटल भए तापनि एसिडिक अक्साइड्सहरू बनाउने भनेको यो चारवटा मेटलको द्याट इज स्ट्यानम भनेपछि टिन त्यसपछि भेनाडियम क्रोमियम म्याङ्गेनिज है metallic oxides which are acidic है त यो कुरा थाहा हुनु पर्यो ल अब बेसिक अक्साइड्स है तिम्रो मेटलको अक्साइड्सहरू है सबै मेटल छ नि सोडियम क्याल्सियम कपर आइरन बेरियम है अल एक्सेप्ट दैट 4 है एक्सेप्ट अल मेटलको metal oxides except earlier 4 के टिन को भेनाडियम को मैंगनीज को अनि लास्टमा के को थियो टिन के को थियो टिन भेनाडियम क्रोमियम मैंगनीज टिन भेनाडियम क्रोमियम मैंगनीज सबैले भन चारचोटी सबैलाई याद हुन्छ ओके सो अब यसपछि क्वेशन गर सबैले चारचोटी भन्यौ 40 Okay. Which of the following metal oxides is most basic? वाह most basic very good एकदम राम्रो क्वेशन आयो है सो के भन्छ अब यसमा यसमा चाहिँ इलेक्ट्रो ए भैयाहरु ओए मेरो भाइ बहिनीहरु के गरिरहेछौ नो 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 कन्सेप्ट लगाऊ कन्सेप्ट मेटल अक्साइड इज मोस्ट बेसिक जहिले पनि इलेक्ट्रोपोजिटिभिटी सँग कम्पेयर गर्ने इलेक्ट्रोपोजिटिभिटी है इलेक्ट्रोपोजिटिभिटी सबभन्दा बढी के को हुन्छ अल्काली मेटल्स को पनि के त क्रिडमा है यो के हो त जिंक यो त बक्चोदी हो यो के हो त एम्फोटेरिक हो है एम्फोटेरिक जिंक को पनि एम्फोटेरिक हुन्छ एल्युमिनियम को पनि एम्फोटेरिक हुन्छ एस्टाटिन भनेको चाहिँ तिम्रो के हो त पछिकै एलिमेन्ट हो बट यो K2 हो हेर K2 भनेको के हो अल्काली मेटल हो नि त हैन अल्काली मेटल को चाहिँ स्ट्रङ बेसिक है ओके यसरी कसरी ट्याकल गर्ने थाहा पायो भेरी गुड डी इज द करेक्ट आन्सर 14 को भयो अब ओके अब न्यूट्रल ऑक्साइड्स में आओ these oxides which neither combine with the acid nor with the bases to form salts है which are example 1 2 3 4 यसको पनि एकदम इम्पोर्टेन्ट है चारवटा एक्जाम्पल एकदम इम्पोर्टेन्ट कार्बन मोनोक्साइड हाइड्रोजन तिम्रो के रे पानी है N2O लाफिङ ग्यास र नाइट्रस डाइऑक्साइड ओके डाइऑक्साइड नाइट्रोजन डाइऑक्साइड ओके यो गर 15 हो यो क्वेशन 15 अथवा क्वेशन नम्बर 43 अटेम्प्ट गर सबैले okay which of the following is a neutral oxide S2O2 के हो यो एसिडिक हो हाइड्रोजन पेरोक्साइड यो के हो बेसिक हो लीड को कस्तो छ एम्फोटेरिक छ बच्यो के त NO बच्यो no means no reaction okay very good guys I'm impressed 15 16 question amphoteric एकदम इम्पोर्टेन्ट छ है which reacts with both acid and bases है zinc aluminum beryllium त्यसपछि Sb chromium PbO र PbO2 हेर है क्रोमियम को अघि नै क्रोमियम को चाहिँ कुन अक्साइड आको थियो इज भेरी इम्पोर्टेन्ट है हेर क्रोमियम CrO3 है एकदम इम्पोर्टेन्ट है यसलाई छुट्टै लेख CrO3 is acidic but छ है Cr2O7 भनेको चाहिँ तिम्रो के हो त भन्दा C2O3 है Cr2O3 but Cr2O3 is
के हो यो एसिडिक भयो भने त्यो एम्फोटेरिक हुन्छ यो सबैले याद राख्ने है यो सबैले ब्रह्मास्त्र याद राख्ने है मोस्ट कमन क्वेशन एक्जाममा सबै झुक्किने यही हो एउटा मात्र क्रोमियम एउटा मात्र छ भने एसिडिक भन्ने क्रोमियम दुईटा Cr2O3 छ भने एम्फोटेरिक भन्ने है भेरी भेरी क्लेभर क्वेशन है एक्जामिनरले सोध्यो भने है सो बुझ्यौ नि अनि त्यसपछि लिड भइहाल्यो ओके एसिड र बेसिक नेचर अब दुईटैसँग है यो अल्काली यो एसिड अल्काली एसिड सबैले रियाक्ट गरिरहेछन् है सो देयरफोर अल अफ देम आर के त एम्फोटेरिक क्वेशन गरौ क्वेशन 16 क्वेशन नम्बर 16 गर अथवा क्वेशन नम्बर 40 गर Which of the following oxides of chromium is amphoteric in nature? Very good. Cr2O3 सबैको मिला छ है ख्याल गरिरहेछ सबले भेरी गुड क्वेशन नम्बर 17 गर क्वेशन नम्बर 17 गर अर्थात 42 क्वेशन गर Which of the following oxides react with HCl र NaOH भनेपछि के भन्न खोजिरहेछ त एम्फोटेरिक अक्साइड्सहरु भन् एम्फोटेरिक अक्साइड्सहरु भन् हैन एम्फोटेरिक अक्साइड्स भनेको कुन हो त यसबाट या भेरी गुड जिंक अक्साइड क्वेशन नंबर 18 गर अर्थात क्वेशन नंबर 45 गर Which of the following is an amphoteric oxide? B. वाह B भन्दियो यार एम्फोटेरिक हो B नन मेटल को अक्साइडहरु एम्फोटेरिक हुन्छ ए भेरी गुड L2O3 19 question number 19 which of the following is amphoteric again 46th question को आंसर के हो बुझिसके तिमी ब्याक भयो आई एम ब्याक भनिरहनु पर्छ भेरी गुड आन्सर इज सी BeO है ओके अब कंपाउंडर मिक्स अक्साइड है मिक्सचर अफ टू सिम्पल अक्साइड सिम्पली है जस्तै PB3 यसको एक्जाम्पल्सहरु अगेन इम्पोर्टेन्ट है PB3O4 भनेको PBO र PBO2 ले बनेको हुन्छ त्यसपछि Fe2O3 भनेको FeO र Fe2O3 ले बनेको हुन्छ हैन त्यसपछि चाहिँ तिम्रो Mn3O4 भनेको MnO र MnO2 ले बनेको हुन्छ पेरोक्साइड्स भनेको चाहिँ तिम्रो के हो त भन्दा when heated with the dilute acid forms hydrogen peroxide है अक्साइडहरुलाई हिट गर्यो भने डाइल्युट एसिड्सहरुसँग के बनाउँछ हाइड्रोजन पेरोक्साइड कन्टेन पेरोक्सो लिंकेज इन देयर मोलिक्युल्स है त्यही भएर चाहिँ यो नभएको हुनाले चाहिँ H2O2 therefore H2O2 is called pseudo peroxide है यो हुँदैन के यसमा पेरोक्सो लिंकेज हुँदैन त्यही भएर है एक्जाम्पल भनेको Na2O2 K2O2 BaO2 है सो डाइल्युट एसिड सँग रिएक्सन गरेर H2O2 दिइराछ डन ल त्यसपछि सब अक्साइड्स contain less oxygen than expected from the normal valency of the elements are suboxide जस्तै कार्बन suboxide C3O2 lead suboxide Pb2O5 है त्यसपछि N2O that is nitrous oxide अथवा laughing gas superoxides these oxides contain O2 minus ion है O2 minus ion KO2 RbO2 CSO2 है basically MO2 formula गरेका compounds हरु है they react with the water to give hydrogen peroxide and oxygen हाइड्रोजन पेरोक्साइड र अक्सिजन दिन्छन् CO2 ले
पानीसँग रिएक्सन गर्दा डन ओके त्यसपछि ट्रेन्ड सिन इन अक्साइड्स एकदम इम्पोर्टेन्ट है एक्जाममा कम्प्यारिजन क्वेसन आयो भने यही स्लाइड सम्झिने है मेरो यही स्लाइड्सहरु ओके सो के त भन्दा across the group the acidic character decreases है जसै जसै तिमी ग्रुपमा माथिदेखि तल जान्छौ डिक्रिज हुन्छ एसिडिक क्यारेक्टर whereas in the period the acidic character increases and the basic character decreases period मा acidic character as you move from metals to non metals acidic character बढ्छ basic character घट्छ note among the non metallic oxides the acidic character increases as the oxidation है oxidation state of the non metal increase है जसै जसै oxidation state same मा है सेम कम्पाउन्ड कम्प्यारिजन गर्न दियो भने जसै जसै अक्सिडेसन स्टेट बढ्छ त्यसै त्यसै तिम्रो के भन्छ त नन मेटालिक अक्साइड को एसिडिटी बढ्छ है जस्तै भेरी स्ट्रङली एसिडिक यसको 5 छ यसको 1 छ एक चाहिँ न्यूट्रल छ यसको दोस्रो पनि न्यूट्रल तेस्रोबाट एसिडिक अनि त्यसपछि लास्टमा एकदमै धेरै एसिडिक एउटा मात्र कम्पाउन्डमा कम्पेयर गर्न पर्यो भने चाहिँ यसरी गर्ने अक्सिडेसन स्टेट निकालेर ओके डन ल यो क्वेशन गर Question number 20. Question number 20. ल अब अघिको फर्मुला लगाऊ कलेक्ट अर्डर अफ एसिडिक के छ क्लोरिन छ सल्फर छ फस्फोरस छ हैन सल्फर तिम्रो कसरी अरेन्ज गर्ने पहिला फ्यामिली अनुसार अरेन्ज गरौँ हैन सबभन्दा सुरुमा के नाइट्रोजन फ्यामिली कार्बन नाइट्रोजन अक्सिजन फ्यामिली आउँछ हैन त्यसपछि हाइड्रोजन छ हैन यति त थाहा छ नि सबैलाई पिरियोडिक टेबलको इमेजिनेसन है कार्बनबाट छ कुनै छैन नाइट्रोजनबाट छ यस वी हैव फस्फोरस हैन फस्फोरस छ हामीसँग त्यसपछि अक्सिजनको छ के सल्फर छ यस अनि यसको क्लोरिन छ है माथिपट्टि के आउँछ त क्लोरिन आउँछ तलपछि के आउँछ क्लोरिन आउँछ भनेपछि यसरी रहेछ ग्रुपमा तिमी एउटा पर्टिकुलर पिरियडमा हिँडेर रहेछ लेफ्ट देखि राइट हिँड्दाखेरि के हुन्छ एसिडिक क्यारेक्टर इन्क्रिज हुन्छ भनेपछि सबभन्दा मोस्ट एसिडिक Cl2 त्यसपछि S त्यसपछि P यही दिस इज योर राइट आन्सर ओके बुझ्यौ के हो डीसी के लाइराछौ तिम्रो ह किन यो गर्यो एमजी यो एल के हो ह एसिडिक यो भनेको त बेसिक होला नि त केटाकेटीहरु कस्तो हो र Na भनेको त एकदम बेसिक हो नि त Na भनेको बेसिसिटी इन्क्रिज भइराछ यसले एसिडिटी सोधिराछ नन मेटल हुँदा हुँदै मेटलमा जाने हैन नि त सुरुमै K2 हो के गरिराछ यो भेरी रङ ओके बुझियो ल बुझ्नै पर्छ नबुझे जबरजस्ती बुझाइरा ल 20 इन्ट्रोडक्सन अब हामी ओजोनमा पुगिसक्यौं है हाम्रो अक्सिजन सकियो अब ओजोनमा है त सो इट इज अ एलोट्रोपिक फर्म अफ अक्सिजन एन्ड हाइली रिएक्टिभ स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट देन O2 यो ख्याल गरे अक्सिडाइजिङ एजेन्ट कुन स्ट्रङ्गर छ त भन्दा ओजोन स्ट्रङ्गर छ O2 भन्दा ल क्वेशन नम्बर कति हो यो 20 21 हैन 21 क्वेशन नम्बर 21 क्वेशन नम्बर 21 अथवा 55 क्वेशन गर्नु होला These are the following regions of the atmosphere contain ozone. Last time यस्तै क्वेशन सोधिन्छ के इनअर्ग्यानिकमा झुक्काएर यो चाहिँ बच्चालाई पनि आउँछ ओके 5 क्लासको बच्चा ट्रोपोस्फियर थर्मोस्फियर मेसोस्फियर स्ट्राटोस्फियर आन्सर इज स्ट्राटोस्फियर ओके ल्याबोरेटरी प्रिपरेसनमा चाहिँ by passing the silent electrical discharge है यो पनि मैले हाम्रो फर्स्ट लेक्चरमा कुरा गरेको थिए साइलेन्ट इलेक्ट्रिकल डिस्चार्ज को थ्रु ड्राई अक्सिजन है नेसेन्ट अक्सिजन फेरि यससँग कम्बाइन गरेर O3 बनाउँछ O3 चाहिँ कस्तो छ त अनस्टेबल कम्पाउन्ड हुन्छ डिसोसिएसन अफ द एटमिक ऑर्बिटल विथ द कम्बिनेसन अफ अक्सिजन मोलिक्युल्स टेक्स प्लेस है मिक्सचर कंटेन 5 to 10% of ozone by volume called as ozonite oxygen and the overall reaction is endothermic एकदम एनर्जी दिन परिरहेछ नि त त्यही भएर एन्डोथर्मिक हिट कम्प्लेक्स्ड इन द मेसिन कॉल्ड एज ओजोनाइजरमा हुन्छ है ओजोनाइजरको टाइप चाहिँ हेर ओजोनाइजर दुईटा टाइपको हुन्छ दैट इज साइमन्स र ब्रोडीज है ओके यो दुईटा खालको ओजोनाइजर भन्ने मेसिनमा हुन्छ ओके अगाडि बढ क्वेशन नम्बर
कति हो क्वेसन नम्बर चाहिँ तिम्रो क्वेसन नम्बर कति हो 22 होला है 6 volume of oxygen on complete ozonization forms how many volumes of ozone राम्रो क्वेसन गुड क्वेसन good question good question very good अब यहाँ कन्भर्जन फ्याक्टर चाहिन्छ तिमीलाई हैन 6 वोल्युम अफ अक्सिजन अब अगाडि आऊ चाहिँ यहाँ हेर 3 वोल्युम अफ अक्सिजनले कति वोल्युम अफ ओजोन दिइराछ 2 वोल्युम अफ अक्सिजन उल्टो छ नि त 3 ले 2 दिइराछ भनेपछि यहाँ मल्टिप्लाई इन्टु 2 गर्छौ है 6 बनाउनलाई यहाँ पनि के गर्नु पर्यो 2 गर्न पर्यो भनेपछि 2 2 चाहिँ कति हुन्छ 4 हुन्छ भनेपछि 4 मोलिक्युल रहेछ नि त 4 कहाँ छ यहाँ छ है त यहाँ पनि लेख्दियौ 3O2 combination to form O3 2O3 है भनेपछि 6 वोल्युम बनाएको छ we need 6 O2 equals to how many है भनेपछि 3 2 सँग चाहिँ होल रिएक्सनलाई मल्टिप्लाई गर भनेपछि कति भयो 6 O2 इक्विभ्यालेन्ट टु 2 to the 4 O3 okay EduNex Nepal CEE आज क्लास 22 okay physical properties of O3 pale blue poisonous and heavier than air have fishy smell diamagnetic bleach and both oxidizing है bleaching agent पनि हो oxidizing agent पनि हो reducing agent पनि हो okay so it turns the starch iodine paper blue है it is the test for ozone भनेर सोच्यो भने starch iodine paper चाहिँ blue मा कन्भर्ट हुन्छ भनेर लेख भनेर टिक लाएर आउनु होला oxidizing नेचर चाहिँ के छ O3 O2 र यो के भयो त nascent oxygen दिन्छ है so examples of oxidizing property lead sulfide is oxidized to lead sulfate sulfide चाहिँ sulfate मा कन्भर्ट भइराछ कलरलेस है lead sulfide चाहिँ कस्तो कलर ब्ल्याक कलर lead sulfate चाहिँ कलरलेस ल त्यसपछि अल्कलाइन KI चाहिँ O3 सँग रिएक्सन गर्यो भने के हुन्छ KiO4 भन्छ पर आयोडेट भन्छ मर्करी इन द प्रेजेन्स अफ सबभन्दा इम्पोर्टेन्ट यो मर्करीको रिएक्सन ओजोनसँग है मर्करी इन द प्रेजेन्स अफ ओजोन इज अक्सिडाइज टु सब अक्साइड है आफ्नो सब अक्साइडमा जान्छ यो डिजल्भ्स इन मर्करी इट स्टार्ट्स स्टिकिङ टु द ग्लास एन्ड लुजेस इट्स मोबिलिटी ग्लाससँग स्टिक हुन थाल्छ मोबिलिटी लुज गर्छ मर्करी लुजेस इट्स मेनिस्कस इन कन्ट्राक्सन विथ द तिम्रो इन कन्ट्र्याक्ट विथ द ओजोन एन्ड दिस इज कल्ड टेलिङ अफ मर्करी हेर है पहिला चाहिँ जुन मर्करीले मिनिस्कस भएर कन्केभिटी देखाइरहेको थियो अब त्यसले चाहिँ यो कुरा छोडेर चाहिँ के ओजोनसँग लाएर चाहिँ यस्तो है कस्तो भन्दाखेरि यसको कन्केभिटी यबाट सेपरेट भएर चाहिँ यस्तो ढिक्क र पुच्छुर बनायो हो त्यसलाई चाहिँ के भन्यो त तिमीले टेलिङ अफ मर्करी भन्यौ ओके सो त्यो भनेको चाहिँ कम्पाउन्ड केमिकल चेन्ज भएर पहिला मर्करी मात्र थियो अहिले चाहिँ के भन्छ त भन्दा मर्करीको सब अक्साइड छ ओके सब अक्साइड छ त्यही भएर चाहिँ यस्तो भयो टेलिङ अफ मर्करी भनेको यही हो ल यो गर क्वेसन नम्बर 23 अर्थात् क्वेसन नम्बर 68 खै त ओजोन विथ रिएक्सन विथ के सल्युसन प्रोड्युसेस I2O के हो त यो KI सल्युसनसँग के प्रोड्युस गर्छ त I2 प्रोड्युस गर्छ है KI अल्कलाइन KI सँग चाहिँ ओजोनले के प्रोड्युस गर्छ I2 प्रोड्युस गर्छ ओके
Yes. Okay. 23. Question number 24. Bara. Will not be oxidized by ozone. Answer is KMnO4. Why? Because it's strong oxidizing agent then O3. है यहाँ क्यान नट बी अक्सिडाइज विल नट बी अक्सिडाइज भनेको छ क्या नट बी अक्सिडाइज यो स्ट्रङ छ त्यही भएर हुँदैन अक्सिडाइज ओके यो ओजोनोइडहरू खासै इम्पोर्टेन्ट छैन है ओजोनोइडहरू चाहिँ है आफै हेर्नु अलिकति यो चाहिँ अर्ग्यानिकमा पढ्ने पार्ट हो तिमीहरूले खास है ओके यो चाहिँ आफै नोट्समा हेर्न सक्छौ सो रियाक्सन विथ पेरोक्साइड्स आर इम्पोर्टेन्ट है सो रियाक्सन विथ द लिड टु द म्युचुअल रिडक्सन विथ द लिबरेसन अफ अक्सिजन नोट भनेको छ अक्सिजन ओजोन एक्ट एज रिड्युसिङ एजेन्ट अगेन्स्ट S2O2 है यो ख्याल गर है रिड्युसिङ एजेन्ट कहिले काम गर्छ एन्ड पेरोक्साइड्स S2O2 को प्रेजेन्समा र पेरोक्साइडको प्रेजेन्समा रिड्युस गरिदिन्छ यिनीहरूलाई रिड्युस गरिदिएपछि अक्सिजन कन्टेन्ट घट्यो है ओके ल अब गर 25 अथवा क्वेसन नम्बर 70 गर्नुहोस् भयो BaO2 reacts with the ozone to give के लेखिरहेको छ यार चिप्पाइ त्यही BaO2 react with the ozone to give BaO2 react with the ozone to give BaO plus O BaO okay answer is D okay ठीक छ 25 को answer is D okay ल 25 पनि भयो 26 गर अथवा क्वेसन नम्बर 62 गर ozone is oxidizing and reducing agent both C reducing कति बेला हाइड्रोजन पेरोक्साइड अथवा अरु पेरोक्साइडहरुको सित ओके युज अफ ओजोन है युज अफ ओजोन भनेको युज फर द डिटेक्सन अफ डबल बन्ड एकदम इम्पोर्टेन्ट अनस्याचुरेसन यो चाहिँ कस्तो ओजोनोइडहरु ओजोनोइड रियाक्सन ओजोनाइजेसन रियाक्सन okay used for the sterilizing agent for water है एकदम इम्पोर्टेन्ट यो पनि use in the manufacture of artificial silk what is ozone ozone र oxone मा के फरक छ Na2O2 plus dilute HCl is used as bleach है ozone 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 भनेको O3 हो whereas oxone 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 भनेको Na2O2 plus dilute HCl हो ओके यो चाहिँ ख्याल गर्नु होला नोट भनेर टिक्नुस् ओके ओजोन भनेको O3 ओक्सोन भनेको Na2O2 प्लस डाइल्युट HCl ल यो क्वेशन गर क्वेशन नम्बर 27 हैन यो क्वेशन नम्बर 27
क्वेसन नम्बर 27 अर्थात् क्वेसन नम्बर 65 गर। Ozone is used for purifying water because it dissociates and releases nascent oxygen. It does not leave any foul smell like chlorine. Kills bacteria, cyst, fungi, and acts as biocide. All of the above. के होला त most probably answer? All of the above. Very good. Question number 28. गर त अर्थात् question number 72. के भनिरहेछ सर? कमेन्ट ढिलो जान्छ, सो अगाडिको क्वेसनको आन्सर देखेर अर्कोसँग कम्पेयर गरेर रिसाउनुहुन्छ। सबै स्टुडेन्ट गइसके सर। जान देऊ, के भयो त नि? स्टुडेन्टले लाइभ हेर्न छोडे सर, लाइभको लेन्थ धेरै भएर। के भयो त नि? डजन्ट म्याटर फर मी। पढे हेर, राम्रोसँग सुन है मेरो कुरा। पढे तिमीहरूलाई फाइदा हो, नपढे मलाई घाटा छैन है तिमीहरूले। बुझ्यौ? सिम्पल स्टेटमेन्ट। ओके, तिमीहरूकै लागि हो। इफ यु आर नट डेडिकेटेड इनफ एन्ड इट्स अल द वेस्ट अफ टाइम है। ओके, the gases respectively absorbed by the alkaline pyrogalol and the oil of cinnamon is O3 obviously, अरु जुन O3 को छैन त्यो हटाइहाल, यो पहिला एलिमिनेट भयो। दिस सेकेन्ड वान इज O2, यो ख्याल गर्ने, दुईटै एब्जर्बेन्ट हो। ओके, डी पिपल के हो तिमीहरू? ओके ल, पार्ट 2 पार्ट 1 सक्यो है। हामी छिटो सक्छौँ है। अब चाहिँ मैले रफ्तार छोपिसकेँ। नाउ अब हुन्छ यहाँ हुन्छ ताण्डव। ओके, अब छिटो सकिरह। डी तिम्रो ओके, एन्ड इट्स कम्पाउन्ड्स है। सल्फर र यसको कम्पाउन्ड्सहरू के हो त? पढौँ पख एकछिन है, ओन्ली 1 सेकेन्ड, अ बिट सेकेन्ड, एकछिन है। ओके जनता, लेट्स स्टार्ट पार्ट 2। ल, सल्फर है, सल्फर भनेको एसिड। ओके, दुईटा फर्म हुन्छ, क्रिस्टलाइन कार्बन जस्तै, नन क्रिस्टलाइन है। क्रिस्टलाइनमा चाहिँ रोम्बिक और अक्टाहेड्रल विच इज अल्सो कल्ड एज अल्फा सल्फर। अल्फा, अबदेखि म अल्फा सल्फर भन्ने बित्तिकै तिमीहरूको दिमागमा के स्ट्राइक गर्नु पर्यो? दाइले रोम्बिक र अक्टाहेड्रल भन्न खोज्नु भएको छ अटोमेटिकली। प्रिज्मेटिक और मोनोक्लिनिक भनेको चाहिँ तिम्रो के हो त? बीटा सल्फर। बीटा सल्फर भन्ने बित्तिकै प्रिज्मेटिक अथवा मोनोक्लिनिकल फर्म हो। त्यसपछि चाहिँ नन क्रिस्टलाइन प्लास्टिक अफ सल्फर, द्याट इज गामा फर्म। कोलोइडल सल्फर इज डेल्टा फर्म। मिल्क अफ सल्फर इज लास्ट वान है। सो क्रिस्टलाइन, नन क्रिस्टलाइन, क्रिस्टलाइनमा अल्फा र बीटा, नन क्रिस्टलाइनमा बाँकी सबै एज युजुअल है, गामा, डेल्टा र मिल्क अफ सल्फर है त। ल गर क्वेसन नम्बर 1। क्वेसन नम्बर 1,
भयो? The incorrect statement among the following is C60 is an allotropic form of carbon. ठीक छ यो पनि incorrect भनेको छ है. O2 is an allotropic form of oxygen. ठीक छ यो पनि. S8 is only allotropic form of sulfur. हेर है, ख्याल शब्द ख्याल गर है. Only S8 only भनेको छ है. Only. So red phosphorus is more stable in air than white phosphorus. Obviously body stability चाहिँ के को थियो? रेड को थियो. बडी रिएक्टिभ चाहिँ के थियो? सबै राइट छ. द आन्सर इज सी. रङ इज सी. S8 मात्र हुँदैन. सी. ओके. सो रोम्बिक और ऑक्टाहेड्रल को बारे में चाहिँ अलिकति डिस्कस गरौँ. अल्फा सल्फर को बारे में. कमन फर्म अफ सल्फर पेल येलो इन कलर. सोलिबिलिटी चाहिँ के हो? इनसोल्युबल इन वाटर. ख्याल गर है. इनसोल्युबल इन वाटर, सोल्युबल इन कार्बन डाइसल्फाइड है. सोल्युबल केमा हुन्छ? कार्बन डाइसल्फाइडमा, बट इनसोल्युबल इन वाटर. रोम्बिक सल्फर अथवा तिम्रो ऑक्टाहेड्रल अथवा अल्फा सल्फर. क्रिस्टलाइन S8 पैक्ड इन द ऑक्टाहेड्रन शेप. नोट स्टेबल भेराइटी एट अर्डिनरी टेम्परेचर. अर्डिनरी टेम्परेचरमा स्टेबल हुन्छ. ग्रेजुअली अरू अरू फर्म चाहिँ मोनोक्लिनिक फर्ममा कन्भर्ट हुन्छन्. रोम्बिक सल्फर. रोम्बिक सल्फर भनेको के हो त? बीटा सल्फर. बीटा सल्फर बिस्तारै बिस्तारै मोर देन 96 डिग्री सेल्सियस टेम्परेचरमा केमा कन्भर्ट हुन्छ त? मोनोक्लिनिकल फर्म अथवा रोम्बिक फर्म. नो, नट रोम्बिक फर्म. ऑक्टाहेड्रल फर्म, रोम्बिक फर्म और अल्फा सल्फर है. ओके. सो बिस्तारै बिस्तारै चाहिँ सबै केमा कन्भर्ट हुन्छ त भन्दा मोनोक्लिनिकल फर्ममा कन्भर्ट हुन्छ. मोनोक्लिनिकल फर्म. रोम्बिक सल्फर त अल्फा सल्फर हो. रोम्बिक फर्म अल्फा सल्फर हो. मोनोक्लिनिक फर्म चाहिँ बीटा हो. उल्टो भनेछु है. सरी गाइस. बीटा सल्फर. थ्याङ्क यू. थ्याङ्क यू. अब म पैसा दिन्छु है. ओके. So here's your next question. 1 2. मेरो टेन्सन नगर केटाकेटीहरू. हजुरलाई गाह्रो हुँदैन हैन. गाह्रो कुरा गरेपछि यस्तो हो क्या, जब तिमीले गाह्रो कुरा गर्छौ नि त्यति बेला गाह्रो हुन्छ. आई नो. बट जब तिमीले त्यो गाह्रो कुरा सक्छौ नि त्यति बेला जे डोपामिन तिम्रो दिमागमा रिलिज हुन्छ नि, मैले क्या गरेँ, जे प्राउडले त्यो डोपामिन रिलिज हुन्छ नि, त्यो भनेको नेक्स्ट लेभलको हुन्छ क्या. मैले आज 6 घण्टा हाने, आफूलाई हेर्दा प्राउड हुन्छ क्या. बुझ्यौ? सो काम यस्तो गर जसले गर्दा तिमीलाई प्राउड होस् के. सेल्फ प्राउड. ओके. म किन यति कन्फिडेन्ट छु थाहा छ? म यस्तै काम गर्छु. अरूले गर्न नसक्ने कामहरू मैले गर्छु. सो आई एम ड्याम confident about my things. Okay. So the crystalline form of sulfur stable at the room temperature is कुन stable हुन्छ room temperature मा? Alpha sulfur. Very good. Alpha sulfur लाई के पनि भन्छौ? Rhombic sulfur पनि भन्छौ. या okay. Monoclinic form prismatic or beta sulfur. Stable form above 95.6 डिग्री सेल्सियस. अब तिमीलाई टेम्परेचर दिएर कन्फ्युज गर्न खोज्यो भने टेम्परेचर लो टेम्परेचरमा अथवा रुम टेम्परेचरमा बढी कुन? अल्फा स्टेबल. बढी हायर टेम्परेचरमा बढी स्टेबल कुन? बीटा सल्फर. ओके. क्रिस्टल्स आर एम्बर येलो इन कलर. इट इज अल्सो सल्युबल इन CS2. खतम. कन्भर्जन हुन्छ. रोम्बिक सल्फर चाहिँ 95.6 डिग्री सेल्सियसमा चाहिँ मोनोक्लिनिकल फर्ममा रोम्बिक सल्फर इज अल्फा सल्फर है. अल्फा सल्फर. मोनोक्लिनिकल फर्म इज बीटा सल्फर. डॉक्टर हैंडराइटिंग लेख्न थाले यार म त. ओके. सो अब चाहिँ प्लास्टिक सल्फर obtained. When obtained भन्दा boiling sulfur is poured into cold water है. consistency soft rubbery like mass है. अनि gradually changes to rhombic sulfur भनेको अल्फा सल्फर. सल्फरमा कन्भर्ट हुन्छ है. सो कलर एम्बर ब्राउन. इट इज इनसोल्युबल इन CS2. एकदम इम्पोर्टेन्ट है. कुन चाहिँ सल्फर चाहिँ इनसोल्युबल इन CS2 हुन्छ? अहिलेसम्म पढेको हामीले दुईटै चाहिँ सोल्युबल थियो. यो चाहिँ इनसोल्युबल. द्याट इज प्लास्टिक सल्फर. प्लास्टिक सल्फर इज इनसोल्युबल इन CS2.
स्ट्रक्चर इज कम्पेरेटिभली ऱ्यान्डम अरेन्जमेन्ट है, किन भन्दै ऱ्यान्डम अरेन्जमेन्ट हुन्छ स्ट्रक्चरको सल्फर भन्दा। ओके, अरूको चाहिँ के थियो क्रिस्टलाइन थियो। यो चाहिँ बल्ल हामीले फर्स्ट टाइम पढेको के हो त हाम्रो फर्स्ट फर्म हो। ओके ल, व्हाट इज मिल्क अफ सल्फर? त्यसो भए मिल्क अफ सल्फर के हो? सल्फरको दुध के हो? इट इज जनरली प्रेसिपिटेटेड सल्फर है, प्रेसिपिटेड क्याल्सियम पोलिसल्फाइड दैट इज CaXHCl सँग रिएक्सन गर्यो भने सल्फर प्रेसिपिटेट हुँदो रहेछ एज अ फाइन पेल येलो पाउडर हैन। मिल्की अपेरेन्स हुन्छ एन्ड सस्पेन्डेड इन वाटर है, सस्पेन्सन हुन्छ पानीमा। दुध भनेको पनि के हो त पानीमा त्यो दुधको मोलिक्युल सस्पेन्सन भएर बस्ने हो। यो पनि के हुन्छ त भन्दा क्याल्सियमको तिम्रो पोलिसल्फाइड, क्याल्सियमको पोलिसल्फाइड HCl सँग रिएक्सन गर्यो भने सल्फर प्रेसिपिटेट हुन्छ। सल्फर प्रेसिपिटेट भइसकेपछि के हुन्छ त भन्दा कोलोइड बनाउँछ। त्यसले के बनाउँछ? सस्पेन्सन बनाउँछ। सस्पेन्सन कोलोइड्स भन्ने च्याप्टर पढाएको छ कि पढाएको छैन तिमीहरूले? लिक्विड स्टेटको पार्ट हो क्या त्यो है। सो के हुन्छ त भन्दा सस्पेन्ड हुन्छ अनि मिल्क जस्तो हुन्छ, त्यही भएर मिल्की अपेरेन्स दिएको हुनाले चाहिँ मिल्क अफ सल्फर भयो। हाइड्रोजन सल्फाइड, नेक्स्ट वान इज हाइड्रोजन सल्फाइड और सल्फरेटेड हाइड्रोजन। ल्याब प्रिपरेसनमा चाहिँ डाइल्युट H2SO4, H2SO4 कस्तो? डाइल्युट H2SO4 फेरस सल्फाइडको प्रेजेन्समा FeSO4 H2S। व्हाट ह्यापन्स इफ कङ्क H2SO4 लियो भने के हुन्छ? H2S विल बी अक्सिडाइज्ड है। हाम्रो अब्जेक्टिभ के हो त भन्दा H2S बनाउने हो, सल्फर बनाउने हैन। अक्सिडाइज हुन्छ कङ्क लियो भने, त्यही भएर के लिने? डाइल्युट लिने है। प्रिपरेसनको एपार्टस के हो? क्रिप्स एपार्टस मैले देखाउँछु, टेन्सन नगर। दिस वाज योर क्रिप एपार्टस प्लस 2 मा पढाएको छौ तिमीहरूले हैन। सो यहाँ के हुन्छ त भन्दा माथिको कम्पोनेन्टमा चाहिँ तिमीले डाइल्युट H2SO4 राख्छौ हैन। माथिकोमा डाइल्युट H2SO4, बिचमा रबर कक हुन्छ, तीनटा चेम्बर हुन्छ। आइरन सल्फाइड, आइरन सल्फाइड भनेको FeS2 हैन। आइरन सल्फाइडमा चाहिँ तिमीहरूले के गर्छौ त भन्दाखेरि तलपट्टि दुईटा रिएक्सन हुन्छ, माथिपट्टि ग्यास माथिपट्टि उड्छ। यहाँ हेर ग्यास कलेक्ट कहाँ भइरहेछ? H2S ग्यास बिचको चेम्बरमा। यतापट्टिबाट चाहिँ एउटा तिमीले वल्भ लगाइदियो, वल्भ खोल्यो भनेपछि आउँछ, वल्भको बन्द गर्यो भने चाहिँ बन्द हुन्छ। ओके फाइन, ठिक छ। जस्ट फर द भिजुअल ल यो क्वेसन गर। Question number 3. Question number 3 अर्थात question number 85. Very good. In the laboratory, H2S gas is prepared by using the black lumps. Black lumps भनेको के होला त? And dilute H2SO4. The black lumps are FeS. Very good. मेरो केटाकेटीहरू मैले FeS2 कतै लेखेछु सायद झुकेर। FeS2 कता लेखेछु मैले झुकेर? यहाँ लेखेछु FeS। हेरै फास्ट पढाउँदा अलिकति झुकिन्छ क्या। डोन्ट माइन्ड है, नेभर माइन्ड केटाकेटीहरू। सानो कुरा छोपेर सरलाई आउँदैन चाहिँ नभन है। तिमीहरूको लागि छिटो पनि पढाइरहेको छु, बिचमा केही मिस्टेक भयो भने पनि माफ पाम है। तिमीहरूले पनि हेर्दै गर। ओके गुड। ओके देन हाउ इज प्योर हाइड्रोजन सल्फाइड प्रिपेयर्ड है? कसरी हुन्छ त भन्दा तिमीले एन्टिमोनी सल्फाइड लिन्छौ, HCl को प्रेजेन्समा चाहिँ H2S बन्छ। सक्यो। यसमा चाहिँ एउटा क्वेसन छ, राम्रोसँग हेर। हाउ क्यान यु इम्प्रुभ इम्प्योर फर्म्स बी प्युरिफाइड? कसरी प्युरिफाइड गर्छौ? म्याग्नेसिया है, म्याग्नेसिया भनेको के हो? MgO। ओके, मिल्क अफ म्याग्नेसिया भनेको के हो? म्याग्नेसियम हाइड्रोक्साइड हो। ओके, सो टर्म्सहरुमा ख्याल गर। इनअर्ग्यानिकमा पाउडर फर्म हो म्याग्नेसिया भनेको। ल सो यो चाहिँ तिमीहरुको क्वेसन नम्बर कति? चौथौं क्वेसन गर्नुहोस्, अर्थात 84th क्वेसन गर्नुहोस्। Which of the following will give H2S? H2 र S combine भने FeS र H2SO4, SbS2 र S2। तिमीलाई नोट पहिल्यै चाहिएछ के हो? क्लासमा पढ्नु छैन नोट पहिल्यै चाहिएछ? भेरी गुड वेल डन।
ओके सो फिजिकल प्रोपर्टिज अफ H2S अब है फिजिकल प्रोपर्टिजमा चाहिँ कलरलेस अनप्लेजेन्ट अर्डर अफ द रटन एक्स है पोइजनस ग्यास एन्टिडोट के हो त डाइल्युट क्लोरिन वाटर एकदम इम्पोर्टेन्ट है H2S को सबै एन्टिडोटहरू है डाइल्युट क्लोरिन वाटर है एकदम इम्पोर्टेन्ट सबैको एन्टिडोट्सहरू डाइल्युट HCl2 वाटर H2S सँग रिएक्सन गरेर सल्फर ग्यास के गरिदिन्छ त गरेर उडाइदिन्छ ओके सो H2S can be tried by the dehydrating agent CaCl2 or P2O5 है P2O5 मैले किन काटेको छु त त्यहाँ भन्दा P2O5 doesn't exist what exists is P4O10 है त सो not H2SO4 किन रिएक्सन गरेर SO2 बनाइदिन्छ है SO2 बनाइदिन्छ अनि सल्फर पनि प्रेसिपिटेट हानिदिन्छ SO2 त्यसपछि रिड्युसिङ एजेन्ट हो ओके H2S इज अ रिड्युसिङ एजेन्ट कसरी प्रुभ गर्ने यसरी कुनै पनि हेलोजन्स ल्याऊ अथवा कुनै पनि मेटल क्लोराइड ल्याऊ है अनि फेरस क्लोराइड है आफ्नो एक भ्यालेन्सी कमको क्लोराइड बनाउँछ हाइड्रा एसिड्स बनाइदिन्छ अरूले है सो मोस्ट अफ द मेटल्स है रियाक्ट गर्छ तर कुन कुनसँग रियाक्ट गर्दैन इज मोर इम्पोर्टेन्ट कुनसँग नोबल मेटल्सहरू जस्तै तिम्रो गोल्ड र प्लाटिनमसँग त बुझ्छु मर्करी पनि एउटा एड गर्न पर्यो तिम्रो त लिस्टमा है H2S ग्यास चाहिँ डजन्ट रियाक्ट विथ मर्करी दिमागमा ट्याटु हान्न पर्यो ओके NaCu र Ag सँग रिएक्सन गरेर Ag2S को कस्तो पिपिटी हुन्छ ब्ल्याक हुन्छ है सिल्भरसँग रिएक्सन गर्छ तर गोल्डसँग रिएक्सन गर्दैन है यो कुरा नबिर्सिने ल यो क्वेशन गर क्वेशन नम्बर 5 अथवा 86th क्वेशन गर्नुहोस् is not an भने चाहिँ not an ख्याल गर्नु होला क्वेशन हुन्छ किन नहुने हो नात्य हुन सबै क्लासहरु गराउँछौं हामीले डोन्ट वरी गराउँछौं EduNex Nepal CEE फिजिक्स सरको सेकेन्ड क्लासको नोट्स भेरी गुड रिड्युसिङ एजेन्ट हामीले हुन्छ पढ्यौं एसिडिक पनि हुन्छ पढ्यौं बट इट इज नट एज अक्सिडाइजिङ एजेन्ट है ख्याल गर्ने यसमा नजुक्किन सजिलोमा ओके अब टेस्टहरु चाहिँ दुईटा टेस्ट हुन्छ फिजिकल केमिकल फिजिकलमा अनप्लेजेन्ट अर्डर रटन एक्स जस्तोको ए गण्डा जस्तो हुन्छ केमिकल टेस्टमा चाहिँ लिड एसिटेट है लिड एसिटेट सँग चाहिँ अनि सोडियम नाइट्रोप्रोसाइड सँग के रिएक्सन हुन्छ हेर लिड एसिटेट गिव्स अ ब्ल्याक पीपीटी विथ पीबीएस है लिड एसिटेट को चाहिँ कुन कलर थियो ब्ल्याक कलर थिएन तर पीबीएस है अघि हामीले के पढे थियौं त सिल्भरको पनि सल्फाइड को कलर कस्तो ब्ल्याक बट सेम गोज विथ द लीड को कस्तो ब्ल्याक कलर gives a beautiful violet color with the ammonical solution of sodium nitroprusside है sodium nitroprusside छ यहाँ है violet color दिन्छ है ammonical solution of sodium nitroprusside सँग चाहिँ तिम्रो violet color दिन्छ यो कलरहरु चाहिँ याद गर्नु पर्यो ल यो क्वेशन गर this is our question number 6 Question number 6 अर्थात question number 88 यो चाहिँ एकदम फेमस क्वेशन है एकदम फेमस क्वेशन तिमीहरुको नेमको एक्जाममा होस् कि यो प्रिभियस इयरमा होस् कि सी भेरी गुड H2S है Question number 7 गर mark the correct statement when H2S is passed through the ammonical solution of sodium nitroprusside solution छिटो केटाकेटीहरु mark the correct statement the complex compound Na4FeCN5NOS is formed
Yes, the complex this is formed, the complex this is formed. कुन होला त? No violet color is formed. यो त गलतै हो है, के होला? So answer is A है, NOS. सोडियम नाइट्रोक्लोराइड मा NOS हुन्छ र कुनै पनि माथिपट्टि हुँदैन भनेपछि Na4. यसमा चाहिँ के छ? सोडियमै छैन, सोडियमै छैन, क्यान्सल है, सोडियम छैन, सोडियम नाइट्रोक्लोराइड बन्छ, हामीलाई थाहा छ। भेरी गुड। ल स्ट्रक्चरमा आयौँ हामी H2S को। कस्तो हुन्छ? वाटर मोलिक्युल V शेप स्ट्रक्चर हुन्छ है, V शेप H2S को है, जसमा चाहिँ बन्ड लेन्थ भनेको 1.35 एंगस्ट्रम को हुन्छ र तिम्रो बन्ड एंगल भनेको 92.5 डिग्रीज को हुन्छ है। ओके, यो चाहिँ लिभर स्ट्रक्चर भयो। अब सल्फर डाइअक्साइड है, अब चाहिँ हामी अक्साइड्सहरुमा आयौँ। ओके, अक्साइड्सहरुमा आइसक्यौँ हामी। के हो? हो र? ओके, अब हेरौँला नि त्यो पनि। भ्याउँदैन भने त अब के नै गर्न सकिन्छ र, हैन त? अब मैले भनेर भएन। ओके, सो सल्फर डाइअक्साइड SO2 also known as sulfurous acid anhydride. ल्याब प्रिपरेसन तीनटा मेथड छ, 1 2 3। ड्याङ ड्याङ हिटिङ सल्फर विथ H2SO4 कस्तो कन्सन्ट्रेटेड गर्यो भने SO2 अब्टेन हुँदो रहेछ। कपर अथवा सिल्भरलाई कन्सन्ट्रेटेड सल्फरिक एसिड, सबैमा कन्सन्ट्रेटेड सल्फरिक एसिड रहेछ है अहिलेसम्म। सोडियम सल्फाइड एन्ड सोडियम हाइड्रोसल्फाइड विथ HCl, फेरि डाइल्युट HCl। अब डाइल्युट HCl आयो है, के त भन्दा सोडियम सल्फाइड र सोडियम हाइड्रोसल्फाइड है, सोडियम सल्फाइड र सोडियम हाइड्रोसल्फाइड। SO2 is collected by upward displacement of air. माथिपट्टि it is lighter than air. ल यो गरौँ। 7 8 क्वेशन नंबर 8 अर्थात क्वेशन नंबर 96 गर्नु होला। Copper turnings when heated with a concentrated sulfuric acid will give, के दिन्छ होला? भर्खरै पढाको। त्यस्तो नभन है, त्यस्तो भन्नु हुँदैन के, सबको आफ्नो स्टाइल हुन्छ। अब तिमीले त यसरी त मेरो क्लासलाई पनि अरूको क्लासमा गयो भने प्रथम सरले त जोत पढाउनुहुन्छ भन्दा होला। 8 क्वेशन नम्बर 9 गर। त्यसरी कसैलाई नभन है प्लिज, हाम्रो सब टिम राम्रो छ है। In laboratory, SO2 is prepared very easily by, कसरी प्रिपेयर गर्छन् ल्याबोरेटरीमा भन त? By the action of dilute H2SO4 on sodium thiosulfide अथवा H2SO4 dilute moderately conc, dilute त अहिलेसम्म कुरै थिएन, conc on sodium sulfide concentrated, त्यही भएर dilute र concentrated पनि म्याटर गर्छ है। के भन्न छ हुन्छ त्यही हो, के छैन हुन्छ। त्यही त केही भएन, सबको आफ्नो तरिका हुन्छ नि त। ओके 9 भयो। अब हेर प्रपर्टिज, फिजिकल प्रपर्टिजमा है। फिजिकल प्रपर्टी, इट इज पोइजनस इन नेचर, प्रोड्युस ड्राइङ अफ माउथ, स्क्र्याची थ्रोट र स्मार्टिङ आइज। अब केमिकल प्रपर्टिजमा व्हाट इज द नेचर अफ SO2? यो चाहिँ मैले आफै बनाएको क्वेशन हो हेर है। अक्सिडाइजिङ हो कि रिड्युसिङ हो? हेर्दा त है अक्सिजन छ, अक्सिडाइजिङ होला, बट इट इज एम्फोटेरिक, सरी है।
अघिको एम्फोटेरिकमा गएर लिस्टमा हेर्नु है, एम्फोटेरिक अक्साइड्स, मैले टाइप अफ अक्साइड्समा एम्फोटेरिकमा SO2 छ। ओके, सो एम्फोटेरिक किनभने रिड्युसिङ नेचर के छ, अक्सिडाइजिङ। रिड्युसिङ नेचर भनेको H2O सँग रियाक्सन गर्यो भने SO3 बनाउँछ, अनि त्यसपछि फेरि H2O सँग रियाक्सन गर्यो भने H2SO4 बनाउँछ है, बुझ्यौ। अब अक्सिडाइजिङ किन, स्ट्रङ्गर रिड्युसिङ एजेन्ट है, वेन ट्रिटेड विथ स्ट्रङ्गर रिड्युसिङ एजेन्ट। सो के ख्याल गर्नु पर्यो, एम्फोटेरिक नेचरको हुन्छ SO2। ल यो गर, क्वेसन नम्बर 10 गर। ठिक छ, केमा कन्फ्युज भयो तिम्रो, के कन्फ्युजन छ र? डाइल्युट कि कन्सन्ट्रेसन 9 को ओके, तिमीलाई कन्फ्युजन भयो के भनेपछि अघिदेखि के पढाइरहेको छु, हिटिङ विथ सल्फर, कन्सन्ट्रेटेड H2SO4, हिटिङ विथ कपर, क्वेसनमा के थियो, कपर थियो, कन्सन्ट्रेटेड H2SO4 हुन्छ। ओके, डाइल्युट त HCl थियो। ओके, भनेपछि के भनिरहेको छ, कपर टर्निङ्स भनेको के हो, कपरै त होला है, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड है, के हो त आन्सर, SO2 हो। ओके, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। त्यसपछि SO2 इज प्रिपेयर्ड इजिली बाई है, के हो त, डाइल्युट हो र कन्सन्ट्रेटेड H2SO4 सोडियम सल्फाइड है। अघि यो क्वेसनमा तिम्रो सोडियम सल्फाइड, यसमा झुक्या तिमी HCl भनेर। ओके ओके, यस्तो हल्का यो क्वेसन मोडरेटली कङ्क अन सोडियम सल्फाइड त्यो पनि मिल्छ। यस्तो छ क्या, HCl क्वेसनमा थिएन नि त। अब HCl क्वेसनमा थिएन भनेपछि हामीले मोडिफाई गर्नको लागि डाइल्युट HCl को चाहिँ मोडरेटली कङ्क गरे हो के। अब डाइल्युट भनेको तिम्रो दिँदैन, H2SO4 चाहिँ कन्सन्ट्रेटेड नै हुनुपर्छ है त। ओके, क्लियर छ, HCl नभएको हुनाले यस्तो गरे हो है। ओके केटाकेटीहरूले के हो, नलडाउ न केटाकेटीहरू, किन लड्छौ तिमीहरू? यस्तो हो क्या, आफ्नो हो क्या, सबको आफ्नो स्टाइल हुन्छ क्या, भनि त रहेको छु। क्वेसन नम्बर 11, मलाई मतलब छैन क्या, जेसुकै भ्युज होस्, यदि मेरो कन्टेन्ट राम्रो छ भने नि जसरी पनि स्टुडेन्ट आउँछ क्या, आइएम डाइम स्योर के। यतिको कन्फिडेन्स मेरो छ नि, हल्लाउन कसैले सक्दैन क्या, बुझ्यौ। जुन काम मैले गरिरहेको छु नि, आइएम पर्फेक्ट इन द्याट। यति राम्रो कन्टेन्ट दिएपछि किन हेर्दैनन् के, 6 घन्टा किन? यदि 6 घन्टा हेरेर तिमीहरूलाई अरू के पढ्नै परेन भने त कि वर्थ इट हो कि नै, तिमीहरूले आफै भन, वर्थ इट हो नि त 6 घन्टा पढेर पढ्नै परेन भने त। रादर कि 2-2 घन्टा तिमीले होइन, कतै होइन, कसैको 2 घन्टा हेऱ्यो जोत पढाइदियो, फेरि अर्को 2 घन्टा हेऱ्यो जोत पढायो है, यसरी डुल्नुभन्दा त एक ठाउँ बस, 6 घन्टा कपी पेन लिएर बस, नोट बनाऊ है। ओके, PDF नोटहरू पनि खोल साइड बाई साइड, क्वेसन लगाऊ, किन बन्दैन, बनेन भने बल्ल मसँग हो के, दाइ तपाईँले पढाएको बनेन क्वेसन भनेर। यति क्वेसन बनिरहेछ भनेपछि तिमीहरूको त्यो चाहिँ अब CEE को मोडल सेटको क्वेसन बन्दैन, बन्दैन होला। व्हाट डु यु थिङ्क गाइस? 104 को के हो आन्सर भन? Which compound acts as an oxidizing agent as well as the reducing agent? Amphoteric nature. Examples मा चाहिँ reducing agent है, examples as
रिड्युसिङ एजेन्ट को त भन्दा SO2 SO2 चाहिँ रिड्युसिङ एजेन्टको रूपमा कसरी एक्ट गरिरहेछ अघि पनि डिस्कस गर्यो H2O क्लोरिनसँग रिएक्सन गर्यो भने H2SO4 र HCl यसलाई चाहिँ एन्टी क्लोर भन्छौ है सो व्हाट इज द कम्पोजिसन है एक्जाममा सोध्छ है क्वेशन हेरे ख्याल गर है एन्टी क्लोर क्लोर भनेको के हो इट्स द कम्बिनेसन अफ H2SO4 प्लस HCl रेशियो ख्याल गर है 1:2 अगेन मेरो पहिलाको फर्मुला सेम रिपिट हुन्छ 2 इज नट फर 2 है H2SO4 मा 2 छ भनेपछि यसको पार्टमा 2 हुँदैन HCl सँग चाहिँ 1 छ हाइड्रोजन भनेपछि यसको पार्टमा 2 हुन्छ है सो पार्ट्स आर अल्सो इम्पोर्टेन्ट है गाइस बुझ्यौ ओके देन reduces acidified KMnO4 decolorizes it KMnO4 लाई रिड्युस गर्दिन्छ दैट इज MnSO4 है Mn2 प्लस Mn को पर्टिकुलर अगाडिको हायर भ्यालेन्सीबाट रिड्युस गरेर Mn2 प्लस मा कन्भर्ट गर्दियो ओके सो डिकलराइजेस इट पिंक कलर हुन्छ नि त यसको ओके ओके वेलकम वेलकम रोहन ओके यो गर अब क्वेश्चन नंबर 12 क्वेश्चन नंबर 110 ओके when SO2 is passed to the acidified KMnO4 solution what happens एसिडिफाइड के भयो त एसिडिफाइड भनेर डी किन हानिरहेछ हो केटाकेटीहरू ए भगवान के गर्यो हो तिमीहरूले रिड्युसिङ एजेन्ट KMnO4 लाई के गरिरहेछ यसले रिड्युस गरिरहेछ हो खै त व्हाट ह्यापन्ड के भयो अक्सिडाइज किन हो एसिडिफाइड यहाँ पनि त एसिडिफाइड भनेको छ नि के गाह्रो भयो लेख्दिन पर्ने हो एसिडिफाइडले रिड्युसिङ के माथि टपिक त पढ हो भनिरहेको छु त्यत्रो रिड्युसिङ नेचर के हो त एन्सर KMnO4 इज रिड्युस्ड हैन त या भेरी गुड ओके इक्जाम्पल्स एज अक्सिडाइजिङ बल्ल अक्सिडाइजिङ नेचर आयो हेर न तिम्रो यस्तो ब्लन्डर चाहिँ नगर है प्लिज मेरो नाम खराब नगर है तिमीहरूले यति मेहनत गरेर मैले पढाउँ तिमीहरूले चाहिँ ब्लन्डर गराउला फेरि एक्जाममा है सो अक्सिडाइजेस H2S2S है अब H2S भनेको हाइड्रोजन छ अनि S मा चाहिँ हाइड्रोजन छैन भनेपछि के भइरहेछ त अक्सिडाइज भइरहेछ मेटल्स आर अक्सिडाइज बाइ SO2 ले मेटललाई अक्सिडाइज गरेर पर्टिकुलर अक्साइड र सल्फेट्समा कन्भर्ट गर्छ कार्बन मोनोक्साइडलाई चाहिँ अक्सिडाइज गरेर कार्बन डाइअक्साइड बनाइदिन्छ ओके सो ओके ठीक छ ल यो गर त क्वेश्चन नंबर 13 The solution of sulfur dioxide in the water reacts with H2S. H2S सँग precipitating sulfur है H2S सँग रिएक्सन गरेर प्रेसिपिटेट गरिरहेछ सबै आन्सर यही दिएको छ हेर अब हाइड्रोजन सल्फाइडमा पहिला हाइड्रोजन थियो यसमा चाहिँ हाइड्रोजन छ भनेपछि के भइरहेछ अक्सिडाइज भइरहेछ भनेपछि H2S लाई अक्सिडाइज गरिरहेछ भने SO2 इज एक्टिङ एज अक्सिडाइजिङ एजेन्ट है त यस भेरी गुड 13 ओके नेक्स्ट मा अब ब्लिचिङ लास्ट एक्सन भनेको ब्लिचिङ एक्सन हो है
सो ब्लिचिङ एक्सन इट इज कल्ड वेट ब्लिच एकदम इम्पोर्टेन्ट है वेट ब्लिच किन भन्छ वेट ब्लिच भन्ने बित्तिकै पानीको कुरा आउँछ पानी यदि तिम्रो SO2 सँग मिस्यो भने के लिबरेट गर्छ त भन्दा नेसेन्ट हाइड्रोजन लिबरेट गर्छ है यसको एन्टिटी ख्याल गर है यसमा अक्सिजन सल्फर डाइअक्साइडमा अक्सिजन भए तापनि यसको एक्टिभ ब्लिचिङ मोइटी भनेको नेसेन्ट हाइड्रोजन हो सबले अबदेखि मिस्टेक नगर्ने है यसको के हो त एक्टिभ मोइटी भनेको के हो भनेको नेसेन्ट हाइड्रोजन हो सबले दुईचोटि दोहोऱ्याउ याद हुन्छ बिकज SO2 acts as the bleaching in the presence of moisture due to reducing nature of SO2 है के नेचर है पानीलाई रिड्युस गरेर के बनाउँछ भनेको थिएँ मैले पानीलाई रिड्युस गराएर के बनाउँछ अघि पनि भने हो नेसेन्ट हाइड्रोजन बनाउँछ H2SO4 बनाउँछ कलर्ड म्याटरसँग अब यो हाइड्रोजन रियाक्ट गरेर कलरलेस दिस इज कल्ड द ब्लिचिङ एक्सन ओके सो इट इज कल्ड द टेम्परेरी ब्लिच भन्छ किनभने रिभर्सिबल छ व्हेन द कलरलेस म्याटर इज एक्सपोज टु द एयर इट रिगेन्स ड्यू टु अक्सिडेसन है कलरलेस म्याटरलाई फेरि अक्सिजनको प्रेजेन्समा छोड्दियो भने फेरि अक्सिडाइज हुन्छ है किनभने रिडक्सन थियो नि त यसको नेचर किनभने नेसेन्ट हाइड्रोजन प्रड्युस भइरहेको थियो नेसेन्ट हाइड्रोजन कसरी प्रड्युस भयो त बिकज अफ द रिड्युसिङ नेचर अफ SO2 टुवर्ड्स द वाटर सबै कहानी क्लियर छ एउटा चेनमा कहानी हामीले डिस्कस गरिसक्यौँ ओके यो चेन याद गर्ने एक्जाममा क्वेसन आयो भने ओके ल गर 14 Question number 14. Bleaching action of SO2 is due to bleaching action केले गर्दा हुन्छ अब त भन्न सक्नु पर्यो है अब चाहिँ यसमा मिस्टेक गर्न नपाइदैन तिमीहरूले ओके सो यो आन्सर इज रिडक्सन किनभने पानीलाई रिड्युस गरेर के बनाइरहेको थियो त नेसेन्ट हाइड्रोजन बनाइरहेको थियो नेसेन्ट हाइड्रोजनले के गरिरहेछ त कलर्डलाई कलरलेसमा कन्भर्ट गरिरहेछ यस ओके 15 गर 15 अथवा 119th क्वेशन गर when the moist colored flowers are put into the glass jar कति राम्रो क्वेशन छ हेर न of SO2 the flowers are decolorized because of यो राम्रो क्वेशन तिमीले बिगार्यो भने तिम्रो नराम्रो मान्छे हो कि बुझ्यौ यो चाहिँ नबिगार है ओके एकछिन ब्याकग्राउन्ड भोइसेसहरु धेरै आयो ओके तिम्रो च्याट ढिला आउँछ कि अनि मलाई मज्जा आउँदैन के SO2 gives the colorless oxidized product SO2 absorbs coloring matter SO2 oxidizes the vegetable coloring matter reduces the vegetable coloring matter so what's the answer very good सबै जना very good है very good जसको मिल्यो है ओके very good ल क्वेशन नंबर 16 गर When H2S is passed to the acidified K2Cr2 solution, the solution के हुन्छ? ल के हो आन्सर? केटाकेटीहरु किन नि शब्द भयो तिम्रो
भेरी गुड कसले गरे ए मिस्टेक नगर्ने है सल्फर इज प्रेसिपिटेटेड हो र K2Cr2O7 सँग KMNO4 सँग रियाक्सन पढाएको थिएँ तर त्यसै गरी K2Cr2O7 को कस्तो कलर हुन्छ पहिला अरेन्ज हुन्छ यदि यो रिड्युस भयो भने कस्तो कलरमा चेन्ज हुन्छ त ग्रीन बेसिक नबिर्सिने है कहिले पनि बेसिक नेभर फर्गेट द बेसिक्स है +2 को तिम्रो है सो योर आन्सर इज दिस shows the reduction properties shows the reduction property of H2S है त 17 गर Which of the following turns lead acetate paper black? यो त सुन्नै पर्दैन तिमीलाई वास्तवमा यो त आइसकेको क्वेशन पनि लागिरहेको छ मलाई 18 गर When H2S is passed to the nitric acid solution the products are यो चाहिँ राम्रो छ बरु क्वेशन कुनको प्रिपरेसनमा पढाएको थिएँ मैले यो केटाकेटीहरू याद छ तिमीहरूलाई H2S अनि नाइट्रिक एसिड सल्युसन प्रोडक्ट्स भन न छिटो के हो आन्सर जल्दी करो भैया सी कोलोइडल सल्फर हो कोलोइडल सल्फरमा पढाएको थिएँ मैले हो सम्झ है केटाकेटीहरू So, when H2S gas is passed through the nitric acid solution, the products are के भन्छ ओके कोलोइडल सल्फर है भेरी गुड कोलोइडल सल्फर ओके ठीक छ सबैलाई कसैलाई के कन्फ्युजन्स छ के कन्फ्युजन के छ हो के भन्दा छौ तिमीले ओके यस कोलोइडल सल्फर इज द राइट आन्सर है अरूले अरू कुरा सोचिरहेछ भने रङ हो है क्वेसन नम्बर 19 गर त छिटो द मोस्ट स्टेबल फर्म अफ द सल्फर इज पढाइसकेको छु के हो
यही हो यही हो तिम्रो च्याट किन ढिला हुन्छ कि तिमीले नलेख्या हो पक्कैमा दुईटैमा एउटा कुरा हो 19 ओके अक्सी एसिड्स अफ सल्फर पढौँ है अब अक्सी एसिड्स लास्ट टपिक हो यो अक्सी एसिडको चाहिँ त्यसपछि सकिन्छ हाम्रो यो फ्यामिली पनि अनि हामी चाहिँ त्यसपछि चाहिँ हामी हालोजन्समा जान्छौँ ओके ऑक्टाहेड्रल अल्फा सल्फर यस कन्फ्युज भएँ okay oxy acids of sulfur है having sulfur in the lower oxidation state are us acid है us र इक को कन्सेप्ट तिमीलाई पहिलेदेखि थाहा छ बच्चा बच्चीबाट हायर ऑक्सिडेशन स्टेट भयो भने इक है लोअर भयो भने अस अब हेर यहाँ त्यो अनुसार चाहिँ सल्फरस एसिड सल्फ्युरिक एसिड थायोनिक एसिड र पेरोक्सी एसिड सिरिजहरु हुन्छ के अक्सी एसिडको सिरिजहरु है यो चाहिँ पहिला यहाँ हो सल्फरस एसिडको सिरिज हेर सल्फरस एसिडमा चाहिँ पहिलो चाहिँ तिम्रो के छ एस सल्फरस एसिड नै छ ऑक्सिडेशन नम्बर +4 थायोसल्फरस एसिड H2SO2 है +1 त्यसपछि हाइपोसल्फरस एसिड H2S2O4 है अनि पाइरोसल्फरस एसिड H2S2O5 है दैट इज +4 ओके अब यता सल्फ्युरिक एसिड सिरिजमा है त्यो चाहिँ खासै इम्पोर्टेन्ट थिएन बट यो सल्फ्युरिक एसिड सिरिज चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ तिमीले के इम्पोर्टेन्ट भनेर लेख न है इम्पोर्टेन्ट सल्फरस एसिड सिरिज सल्फ्युरिक एसिड को चाहिँ H2SO4 है H2SO4 +6 ऑक्सिडेशन स्टेट है थायोसल्फ्युरिक एसिड H2S2O3 र पाइरो सल्फ्युरिक एसिड H2S2O7 है डाइथायोनिक एसिड हैन S2 भएको पोलिथायोनिक भनेको SN भएको ओके सो यसको चाहिँ सबैको कन्स्टेन्ट यसको चाहिँ घोक्न सजिलो भइहाल्यो सल्फ्युरिक एसिड पेरोक्सी मोनोसल्फ्युरिक एसिड घोक्न सक्छ भने यो इम्पोर्टेन्ट छ है मार्शल्स एसिड र क्यारोज एसिड भनेको के हो पेरोक्सी मोनोसल्फ्युरिक एसिड दैट इज H2SO5 है र H2S2O8 भनेको मार्शल्स एसिड हो है ओके H2S2O7 चाहिँ के हो यसको नाम अर्को ओलियम है सो यो नामहरु ख्याल गर्ने है यो तीनटा नाम चाहिँ एटलिस्ट यति चाहिँ आउन पर्छ है क्यारोज एसिड भनेको के हो मार्शल्स एसिड भनेको के हो ओलियम भनेको के हो ओलियम भनेको के हो फ्यूमिङ सल्फ्युरिक एसिड पनि हो ओके H2SO4 प्लस SO2 ओके ल अब सल्फ्युरिक एसिडमा हो सल्फ्युरिक एसिडमा चाहिँ इन्ट्रोडक्सन है H2SO4 oil of vitriol भन्छ किन it was prepared by distilling ferrous sulfate है ferrous sulfate which was green vitriol reaction ferrous sulfate H2O सँग रियाक्सन गर्यो भने H2SO4 which is distillation गर्दा है ओके सो ल्याब प्रिपरेसन त्यो चाहिँ खासै इम्पोर्टेन्ट थिएन बट ल्याब प्रिपरेसन इज इम्पोर्टेन्ट सल्फरसँग चाहिँ सल्फर डाइअक्साइड बनाउँछ पहिला हिटिङ गरेर SO2 लाई SO3 मा कन्भर्ट गर्न पर्यो म्याटर अफ डिफिकल्टी हो रिक्वायर्स क्याटलिस्ट अक्सिडाइजिङ एजेन्ट सबभन्दा अब तिमीलाई एक्जाममा सबभन्दा कन्सेप्चुअल क्वेशन सोध्यो भने यही सोध्छ SO2 र SO3 भनेको चाहिँ सबभन्दा टिडिएस प्रोसेस हो यो सबै कुराको सबभन्दा टिडिएस प्रोसेस के हो त SO2 पछि गएर कन्ट्याक्ट प्रोसेस पनि पढाउँछु कन्ट्याक्ट प्रोसेसमा पनि यही हो सबभन्दा गाह्रो स्टेप भनेको SO2 लाई SO3 मा कन्भर्ट गर्ने ओके सो समरी अफ दिस प्रोसेसमा चाहिँ S मा पहिला SO2 कन्भर्ट भयो SO3 कन्भर्ट भयो H2SO4 अब यो SO2 देखि SO3 मा चाहिँ क्याटलिस्ट चाहिन्छ र अक्सिडाइजिङ एजेन्ट पनि चाहिन्छ त क्याटलिस्ट के हो त भन्दा यहाँ सबै ड्याङ ड्याङ लेखिदिएको छ नोट्समा ओके सो V2O5 हुन्छ V2O5 को क्याटलिस्ट भयो भने SO3 बन्छ SO3 + H2O भन्यो भने H2SO4 हुन्छ अक्सिडाइजिङ एजेन्ट भनेको क्लोरिन ब्रोमिन H2O2 ओजोन र कन्सन्ट्रेटेड HNO3 कन्सन्ट्रेटेड HNO3 सँग कस्तो रियाक्सन हुन्छ भन्दा H2SO4 डाइरेक्ट दिन्छ यसले पनि के दिन्छ और कन्सन्ट्रेटेड HNO3 सँग रियाक्सन भयो भने H2SO4 दिन्छ सो क्याटलिस्ट पनि यही छ अक्सिडाइजिङ एजेन्ट पनि यही छ तिम्रो सामान्य सबै कुरा स्क्रिनशट लिन पर्छ भने लिख ओके ठीक छ ल त्यसपछि म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिडमा चाहिँ लिड च्याम्बर प्रोसेस र कन्ट्याक्ट प्रोसेस त्यसमा चाहिँ इम्पोर्टेन्ट वान इज कन्ट्याक्ट प्रोसेस लिड च्याम्बर पनि हल्का हेर मिक्सचर कन्टेनिङ सल्फर डाइअक्साइड एयर नाइट्रिक अक्साइड सल्फर डाइअक्साइड एयर नाइट्रिक
अक्साइड क्याटलिस्ट है क्याटलिस्ट के युज हुन्छ त तिम्रो लिड च्याम्बर प्रोसेसमा भन्दा एनो द्याट इज नाइट्रिक अक्साइड है H2SO4 बन्छ अनि एनो नै रहन्छ कन्ट्याक्ट प्रोसेसमा हो अब है सो पहिला यो क्वेसन गर बाइ चान्स आयो भने एक्जाममा ओके कति हो क्वेसन नम्बर 20 हैन क्वेसन नम्बर 20 क्वेसन नम्बर 20 गर 124 गरौ Which of the oxides of nitrogen is used as a catalyst in the lead chamber process for the manufacture of H2SO4? Your answer is A, with no doubt. है अन्त अगाडि 19 को चाहिँ डी लगाएको हैन हामीले ओके अब कन्ट्याक्ट प्रोसेसमा आऊ ओके कन्ट्याक्ट प्रोसेसमा चाहिँ तिम्रो के छ त केको सम्पर्क गराउने हो त हामीले फर्स्ट इन्क्लुड द अक्सिडेसन अफ द सल्फर डाइअक्साइड है सल्फर डाइअक्साइड अक्सिडेसन गरेर SO2 बनाउने है यो चाहिँ एकदम गाह्रो हुन्छ ट्राइअक्साइड इज डिजोल्भ इन 98% अफ H2SO4 मा चाहिँ ओलियम बन्छ सेकेन्डमा चाहिँ के बन्यो त ओलियम बन्यो है ओलियम भनेको फ्युमिङ सल्फरिक एसिड हो H2SO4 डट SO3 अथवा प्लस लगाइदिने हुन्छ सल्फरिक एसिड इन एनी कन्सन्ट्रेसन है अब्टेन फ्रम ओलियम बाइ डाइल्युसन विथ वाटर है पानी हाल्दियो भने H2SO4 बन्छ ओलियममा पानी हाल्यो भने H2SO4 बन्छ सिम्पल है अब अक्सिडेसन अफ सल्फर डाइअक्साइड इज रिभर्सिबल एन्ड एक्जोथर्मिक है रिभर्सिबल हुन्छ SO3 बन्ने है सो रिभर्सिबल र एक्जोथर्मिक हुने बित्तिकै ली चार्टलियर प्रिन्सिपल लाग्छ ली चार्टलियरले के भन्छ एक्सेस अफ एयर धेरै भयो भने लो टेम्परेचर र हाई प्रेसर भयो भने रिएक्सन शिफ्ट्स टुवर्ड्स राइट है ओके सो रिजल्ट्स इन अब्टेन SO2 र O2 लाई चाहिँ कति रेशियोमा अब्टेन हुन्छ त भन्दाखेरि 2:3 है 2:3 ओके सो यसलाई कसरी याद गर्ने दाइ 2 + 1 3 हुन्छ 3 इज नट फर 3 अगेन सेम फर्मुला है S2 कतिवटा अल्फाबेट छ हेर अक्सिजनको दुईटा एउटा सल्फरको भनेपछि 3 इज नट फर 3 यहाँ चाहिँ कतिवटा छ 2 भनेपछि 2 नै ओके 2 इज फर 2 ओके जस्ट के याद राख 3 इज नट फर 3 सक्यो इजी सर साउन्ड सरी मेरै गएको रहेछ साउन्ड गएको छ र द डिस्चार्ज भयो कि सोचिरहेको थिएँ ए केही भएन ठिक छ जुन दिन नाम निस्किन्छ त्यो दिन नयाँ मोबाइल किन्नु है ओके सो एक्सेस अफ एयर है एक्सेस अफ एयरलाई त्यति रेसियोमा लिने लो टेम्परेचर भनेको कति 450 डिग्री सेल्सियस क्याटलिस्ट के लिने हेर है क्याटलिस्ट चाहिँ के लिन मिल्छ प्लाटिनम फेरिक अक्साइड र भेनाडियम पेन्टोक्साइड प्लाटिनम चाहिँ त्योमध्ये बेस्ट छ एक्सपेन्सिभ छ पोइजन बाइ इम्प्युरिटिज तर भेनाडियम पेन्टोक्साइड मोर प्रेफर्ड किन चिप छ नन पोइजन बाइ इम्प्युरिटिज दुईटा एडभान्टेज छ एडभान्टेज के हुन्छ भनेर तिमीलाई एक्जाममा सोध्यो भने दिस इज द आन्सर है हायर प्रेसर अप्टिमम टेम्परेचर इज 1 atm 1 एटमोस्फियर प्रेसर टेम्परेचर ल गर 2021 गर Catalyst used in the contact process is platinum, yes. Ferric oxide, yes. Vanadium pentoxide, yes. So answer is all of the above. C wala wrong way. So working in the plant involve 3 step huncha production SO2 to SO3, SO3 to in H2SO4. हेर अब यहाँ चाहिँ तिम्रो 44 पर्टिकुलर कम्पाउन्ड्सहरु छ है पर्टिकुलर च्याम्बर्सहरु छ है च्याम्बर्सहरु
प्युरिफिकेसन युनिट हुन्छ, प्रिहिटर र कन्ट्याक्ट टावर हुन्छ, लास्टमा एब्जर्प्सन टावर हुन्छ। यहाँबाट एयर हाल्छौ SO2 र O2 हाल्छौ, डस्ट च्याम्बर हुन्छ, कुले भएर यहाँ कन्सन्ट्रेटेड H2SO4 हाल्छौ आर्सेनिक प्युरिफायरमा। आर्सेनिक प्युरिफायरमा चाहिँ के हुन्छ कम्पोनेन्ट भनेर एक्जाममा सोध्छ, द्याट इज फेरिक हाइड्रोक्साइड। ओके, सो यसपछि चाहिँ टेस्टिङ बक्समा जान्छ, माथि प्रिहिटर, वल्भरमा जान्छ SO3, माथि H2SO4। अल्टिमेट काम चाहिँ यहाँ भइरहन्छ है, SO3 थर्ड स्टेप प्लस H2SO4 भनेको ओलियम। ओलियम चाहिँ केमा कन्भर्ट भइरहेको थियो है, यो चाहिँ पर्टिकुलरली ओलियममा कन्भर्ट हुन्छ। अनि यहाँ चाहिँ तिमीले पानी पनि यहाँ हाल्छौ है, पानी हालेपछि चाहिँ के हुन्छ त भन्दा H2SO4 चाहिँ अप्टेन हुन्छ ओलियमबाट। यहाँ हेर ओलियम चाहिँ अप्टेन भइरहेछ नि, H2S2O7। ओके, पढ्दा पढ्दै झेउ लाग्यो, ठिक छ, पाइयो झेउ लाग्न। ल, लिड च्याम्बर प्रोसेस र कन्ट्याक्ट प्रोसेस आफै पढ्नुस् है, डिफरेन्सहरू एकदम, यो एकदम इम्पोर्टेन्ट छ है यो IMP। ल, फिजिकल प्रपर्टिजमा चाहिँ हाइग्रोस्कोपिक सब्सटेन्स भनेको चाहिँ एट्र्याक्ट्स द मोइस्चर, त्यही भएर डिहाइड्रेटिङ एजेन्ट हो। अनि ड्यू टु प्रेजेन्स अफ लो वेपर प्रेसर, किनभने इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हुन्छ। हाई विस्कोसिटी हुन्छ, वाइ, किनभने इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ छ। फेरि डिहाइड्रेटिङ एजेन्ट, वाइ, ड्यू टु ग्रेट एफिनिटी फर वाटर। ल, हाउ इज कन्सन्ट्रेटेड H2SO4 डाइल्युटेड भन त, यो क्वेसनको आन्सर देऊ। झेउ लागेको मान्छेहरू के हर्कराई आन्सर दिनुस् त। डिस्ट्रॉय हान्दियो त यार, बिचारा बिचारा यार, डिस्ट्रॉय हान्दियो त यार समथिङ युजले। हँसाउँछ यार तिमीहरू। ओए भयो है, धेरै भयो, अब समथिङ यु से, चुप, अब हँसाउने हेर्ने मान्छेहरूलाई यहाँ। सो कन्सन्ट्रेटेड H2SO4 डाइल्युटेड कसरी गर्छौ, बाई एडिङ वाटर टु कन्सन्ट्रेटेड H2SO4। अब यही नै होला दाइ, कन्सन्ट्रेटेड एसिडमा पानी हालिदिनु भइहाल्यो नि, किन यस्तो झन्झट। यति सजिलो भएको भए त मैले क्वेसन किन राख्थेँ होला र, होइन, यति चाहिँ तिमीहरूको दिमागमा पस्यो होला अहिलेसम्म। सो दिस इज नट द राइट आन्सर। यदि यो गऱ्यो भने फेरि वर्स रियाक्सन हुन्छ, एकदम विगरस रियाक्सन हुन्छ, एक्जोथर्मिक हुन्छ, पड्किन्छ। ओके, सो बेस्ट आन्सर इज बाई एडिङ H2SO4 टु वाटर। थोरै थोरै H2SO4 चाहिँ तिमीले के गर्छौ त, पानीमा हाल्छौ। ओके, थोरै H2SO4। ओके, एनिथिङ क्यान बी डन, नथिङ इज करेक्ट इज नट द आन्सर। ओके, सो के भनिरहेको छ, ओके, थ्याङ्क यू। ओके, सो वाइ रिजन, हाइली सल्युबल इन वाटर एन्ड हाई एफिनिटी, एकदम हाई एफिनिटी हुन्छ। इट इज इभोल्भ व्हेन डिजल्भ इन द वाटर, एक्सप्लोजन हुन्छ, एज आई हेभ अलरेडी सेड। ल, अब केमिकल प्रपर्टिजमा हो, झ्याप छ कममै, अब झ्याप सकिन्छ। आज चाहिँ हल्का 6 घन्टा भन्दा नि आज हाम्रो अर्को रेकर्ड पनि टुट्ला जस्तो छ। हाम्रो रेकर्ड, योभन्दा अगाडिको रेकर्ड कति थियो, 645 को थियो होइन। फर्स्ट क्लासको 635, सेकेन्ड क्लासको 645, थर्ड क्लासको कति हुन्छ, 745। यस, ताई नोट पठाउने हुन्छ, नोट पठाइदिइहाल्छु नि। तँलाई कहाँ नोट पठाउनु पर्यो भन त, 225 मा छु। ओके,
म इमिडिएटली पठाइदिइहाल्छु क्या हाम्रो टेक्निकल टिमलाई। अब टेक्निकल टिमलाई अब तिमीहरूले भन्न पर्यो हामीलाई चाहिँ छिटो अवेलेबल गराइदिनु भनेर। म त क्लास सकिने बित्तिकै हालिदिन्छु नोट्सहरू। ओके, सो chemical properties, thus H2SO4 act as dehydrating agent, act गर्छ र यस चारिङ अफ सुगर एकदम इम्पोर्टेन्ट है। व्हाट इज चारिङ अफ सुगर राम्रोसँग ख्याल गरेर ध्यान केन्द्रित यता। केन सुगर दैट इज C12H22O11 दैट इज अल्सो कल्ड डबल सुगर है। ब्ल्याकमा चेन्ज हुन्छ दैट इज कार्बन ब्ल्याकमा चेन्ज हुन्छ कि सिधै डिहाइड्रेटिङ गर्दैन है, दैट इज कल्ड चारिङ अफ सुगर। एब्जर्ब्स वाटर फ्रम अदर अर्ग्यानिक कम्पाउन्ड जस्तै अक्जालिक एसिडबाट नि वाटर सोक्दिन्छ, कार्बन मोनोक्साइड र डाइअक्साइड बनाइदिन्छ। फर्मिक एसिडबाट नि सोकेर कार्बन मोनोक्साइड बनाइदिन्छ। क्वेसन गर 21 मा छौँ हामी। ओके, दिस इज क्वेसन नम्बर 22 क्वेसन नम्बर 22 ल गर त। क्वेसन नम्बर 22 अर्थात् क्वेसन नम्बर 22 अर्थात् क्वेसन नम्बर 139 गर्नु होला सबैले। When conc H2SO4 comes in contact with the sugar, it becomes black due to D. Very good. Dehydration. Very good. Okay. Our oxidizing agent, it is a strong oxidizing agent. H2SO4 एकदम strong हो। How भन्दा nascent oxygen liberate गर्छ, त्यही भएर सकियो कुरा। वेल एन्ड क्लियर छ है। रेड अक्सिजनमा SO4 2- हुन्छ। अनि अब के हुन्छ त भन्दाखेरि तिम्रो नन मेटलसँग कार्बनसँग सल्फरसँग फस्फोरससँग कस्तो रियाक्सन भनेपछि अक्सिडाइजिङ नेचर हो भनेपछि इभल्भ गराइदिन्छ। ग्यासेसहरू जस्तै कार्बन मात्र थियो, कार्बन डाइअक्साइड बनाइदियो, सल्फरलाई सल्फर डाइअक्साइड बनाइदियो, अनि H2SO4 S थियो, SO2 बनाइदियो, P थियो, अनि तिम्रो H3PO4 बनाइदियो। ओके, अर्थो फस्फोरिक एसिड बनाइदियो। ओके, फस्फोरसको चाहिँ ग्यास बनाउँदैन है। ओके, यो चाहिँ ख्याल गर्नु पर्यो। अब मेटलसँग के रियाक्सन छ? कपर सिल्भर मर्करी है, Cu H2SO4 SO2 फेरि अगेन है तिम्रो अक्सिडाइजिङ एजेन्ट हो भनेपछि SO2 लिबरेट गरिदिन्छ। क्यारेक्टरिस्टिक स्मेल हुन्छ है। SO2 को चाहिँ के हुन्छ? क्यारेक्टरिस्टिक स्मेल हुन्छ। अब यसको एप्लिकेसन चाहिँ म अगाडि भन्छु है, सुन्दै जाऊ। H2SO4 मा चाहिँ SO2 Ag2SO4 बन्छ, सिल्भरको सल्फेट बन्छ, त्यसपछि चाहिँ तिम्रो उसको मर्करीको सल्फेट बन्छ। द्याट्स इट। अब हेर रियाक्सन विथ KI है, KI अघि पनि कुरा भयो थियो अलिअलि। H2SO4 सँग रियाक्सन भने K2SO4 प्लस आयोडिन लिबरेट हुन्छ है। यो चाहिँ कतै कतै हामीले पहिला पनि पढेको छौँ यस्तै रियाक्सन्सहरू। सो टेस्ट फर H2SO4 एकदम इम्पोर्टेन्ट है। टेस्टहरू चाहिँ तीनटा भागमा डिभाइड गरेको छु। फ्लो चार्ट है, तिमीलाई चाहिने भनेको तिम्रो लागि अल्टिमेट ब्रह्मास्त्र भनेको मेरो फ्लो चार्ट्सहरू मात्र हो। ओके, केही पनि भएन इक्जाममा, केही पढ्नै भएन दाइ, इनअर्ग्यानिक रिभाइज गर्नै भएन, ओन्ली सी दिस फ्लो चार्ट्स है। एकचोटि सर र यदि यो लेक्चर हेरेको छ र मेरो नोट्स पछि यसो सर र पल्टायो भने इट्स मोर देन इनफ फर यु है, इनअर्ग्यानिकको लागि एटलिस्ट। ओके, सो कपर र एसिडिफाइड K2SO4 मा चाहिँ के रियाक्सन हुन्छ भनेपछि H2Cr2O7 दैट इज येलो सल्युसन। येलो सल्युसनलाई चाहिँ तिम्रो Cr3O4 मा कन्भर्ट हुन्छ, दैट इज ग्रीन भनेको चाहिँ तिम्रो के डाइक्रोमेट, पोटेशियम डाइक्रोमेट भनेको ओरेन्ज कलरको ग्रीन कलर कसरी आउँछ व्हेन इट चेन्जेस टु CrO3। बेरियम क्लोराइड सल्युसन है, एकदम इम्पोर्टेन्ट। बेरियम क्लोराइडमा चाहिँ BaSO4 बन्छ, दैट इज व्हाइट प्रेसिपिटेट। तिमीलाई सोध्छ है कलरको आधारमा यदि हामीले कुनै पनि कम्पाउन्ड चाहिँ छुट्टाइरहेको छौँ, यो पर्टिकुलर कम्पाउन्ड भनेर नेमिङ गरिरहेको छौँ भने त्यो कुन एनालाइसिस अन्तर्गत पर्छ भन तिमीले? त्यो चाहिँ क्वालिटेटिभ एनालाइसिसमा पर्छ, किनभने कलर क्यान नट बी क्वान्टिफाइड है। क्वान्टिफाई गर्न सकिएला त्यो आफ्नो ठाउँमा छ, बट जेनरली चाहिँ कलर इज नट क्वान्टिफाइड, इट इज क्वालिटेटिभ प्रपर्टी अफ द पर्टिकुलर कम्पाउन्ड। सो त्यही भएर चाहिँ यो केमा पर्यो त? क्वालिटेटिभ एनालाइसिसमा। NaCl सँग रियाक्सन गर्यो भने HCl बन्छ, फ्युम्स बनाउँछ NH3 सँग है। सो यसरी डिटेक्ट हुन्छ। NaCl युज गर्न सक्छौ, बेरियम क्लोराइड युज गर्न सक्छौ, कपर युज गर्न सक्छौ, एसिड K2Cr2O7 युज गर्न सक्छौ। अब तिम्रो क्वेसन के हुन्छ भन्दा दाइ यो स्लाइडमा कपरको खै त? अघि मैले तिमीलाई के भनेको थिएँ? कपरसँग चाहिँ एभोल्युसन अफ SO2 को चाहिँ कस्तो हुन्छ? क्यारेक्टरिस्टिक स्मेल हुन्छ हो। सो यो इज एप्लिकेबल फर डिटेक्सन यहाँ लेख। अब
डिटेक्सन अफ H2SO4 है त बुझ्यौ एप्लिकेसन ओके स्ट्रक्चर अफ H2SO4 टेट्राहेड्रल स्ट्रक्चर हुन्छ तिम्रो अगाडि छ ओके लिभ स्ट्रक्चर हेर्न मन छ भने यस्तो हुन्छ अनआयोनाइज्ड सल्फ्युरिक एसिड इज रेजोनेन्स हाइब्रिड है रेजोनेन्स के बुझ्न पर्यो भन्दा H2SO4 ले पनि रेजोनेन्स देखाउँछ ओके डन अब युजेस अफ सल्फ्युरिक एसिडमा हामी आइसक्यौं अब यसपछि चाहिँ हामी भट्टाभट क्वेशन गर्छौं सकाउँछौं ओके अब चाहिँ तिम्रो लीड स्टोरेज ब्याट्रिजहरुमा युज हुन्छ पिक्लिङ एजेन्ट भनेको क्लिन्जिङ मेटल्स बिफोर इलेक्ट्रोप्लेटिङ इनामेलिङ र ग्याल्भनाइजिङहरु गर्नभन्दा पहिला चाहिँ क्लिनिङ है क्लिन्जिङ गर्नको लागि है लेयर्स अफ बेसिक अक्साइड्स हटाउनको लागि लाइक हाम्रो आइरन र कपरको बिफोर इलेक्ट्रोप्लेटिङ एन्ड ग्याल्भनाइजिङ किनभने लङ स्ट्यान्डिङ कुनै पनि मेटल राखेको छौ भने त्यसमा के हुन्छ त फलाममा खिया लाग्छ फलामको खिया भनेको के हो त त्यसको पर्टिकुलर अक्साइड हो यदि तिमीले अब यसको इलेक्ट्रोप्लेटिङ कतै गर्नु छ भने त्यो त इम्प्योर मेटल जस्तै भयो नि त हो त्यसको त्यो माथि सुपरफिशियल लेयरलाई स्क्रैप अफ गर्नको लागि के युज गर्छौ त H2SO4 दैट पर्टिकुलर प्रपर्टी अफ H2SO4 इज कॉल्ड पिक्लिङ एजेन्ट है पिक्लिङ प्रपर्टी अफ द सल्फ्युरिक एसिड फायर एक्सटिंग्विशर मा युज गर्छौ कम्पोजिसन के हुन्छ H2SO4 NaHCO3 र Na2CO3 यो नबिर्सिने डाइरेक्ट एक्जाममा सोध्छ फायर एक्सटिंग्विशर को कम्पोजिसन भन भनेर अर्ग्यानिक केमिस्ट्रीमा सिन्थेसिस अफ भेरियस कम्पाउन्ड सल्फोनेटिङ र अक्सिडाइजिङ एजेन्ट अथवा डिहाइड्रेटिङ एजेन्ट नट सो सिग्निफिकेन्ट कुरा चाहिँ यो दुईटा डन ओके व्हाट इज हाइपो अनदर एकदम इम्पोर्टेन्ट कम्पाउन्ड है हाइपो भनेको के हो सोडियम थायोसल्फेट पेन्टाहाइड्रेटेड सोडियम है पेन्टाहाइड्रेटेड इज also इम्पोर्टेन्ट है यदि पेन्टाहाइड्रेट भएन भने दिस इज नट हाइपो है यो कुरा चाहिँ ख्याल गर्ने सबैले सोडियम थायोसल्फेट दैट इज Na2S2O8 O3 है Na2S2O3 फिक्सिङ एजेन्ट इन फोटोग्राफी एकदम इम्पोर्टेन्ट किन फिक्सिङ एजेन्ट हुन्छ भन्दाखेरि यसले चाहिँ फिक्स गर्न सक्छ ओके के फिक्स गर्न सक्छ दाइ भन्छौ फिल्महरु पहिला जब नेगेटिभ आउँथ्यो नि जब पुरानो जमाना 90s को कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ नेगेटिभहरु आउँथ्यो जब अनि त्यसलाई चाहिँ के को सल्युसनमा डुबाउँथ्यो त भन्दा AgNO3 लुनार कस्टिक को सल्युसनमा डुबाउँथ्यो त्यतिबेला के गर्थ्यो भनेपछि त्यो लुनार कस्टिकलाई यो फिल्ममा अट्याच गराउनको लागि चाहिँ के युज गर्दो रहेछ त हाइपो युज गर्दो रहेछ दैट्स फाइन ओके युज एज एन एन्टिक्लोर है व्हाट इज एन्टिक्लोर तिमीले भन मलाई एन्टिक्लोर भनेको के हो ल भट्टाभट क्वेशन पनि गर्दै गर 22 23 क्वेशन नंबर 23 अर्थात 158th very good है मेरो केटाकेटीहरु हाइपो इज यूज्ड इन द फोटोग्राफी फर इट्स फिक्सिङ नेगेटिभ very good टक्कै मैले भनेको हरेक शब्दहरु ख्याल गर है ओके 24 गर अथवा 159 यस्तो खालको क्वेशन हरेक टाइपमा किनभने यो इम्पोर्टेन्ट छ यस्तो खालको क्वेशन मैले हरेक टाइपको ल्याएको छु Hypo is used in photography too. ए हो के अघिको ए होला नि यो यसको आन्सर के हो very good है Reduce AgBr against the metallic silver? No, I have not said that. Convert the metallic silver into silver salt? No. Remove the undeposited silver bromide? है अघि मैले के भने थिए लुनार कस्टिक भने थिए but that is silver bromide है okay so concept बुझ्यौ नि है त्यो सिल्भर नाइट्रेट हैन सिल्भर ब्रोमाइड हो है soluble complex so अलिकति त्यहाँनिर चाहिँ अलिकति हामीले चेन्ज ल्याउन पर्छ AgNO3 को ठाउँमा चाहिँ AgBr थियो है so फ्लोमा चाहिँ I got lost है ओके सो त्यही भएर मात्र ओके बुझ्यौ नि जोस कन्सेप्ट है
Very good. 25 गर 25 गर त अथवा 160 hypo is used in photography because of its very good. Complexing agent हो है hypo भनेको. हेर है मलाई हेर है सबभन्दा चित्त नबुझ्ने भनेको सजेसनहरुले हो के भन्नाले अनावश्यक सजेसनहरु हुन्छ नि है सायद तपाईले क्लास रोक्दिनु तपाईले क्लास यो गर्दिनु यतिमा सक्दिनु व्हाट इज दिस ऑल दिस मलाई थाहा छ मेरो काम के हो ओके आई नो व्हाट्स माय जॉब इज आई नो व्हाई आई एम हियर तिमीलाई मन छैन नि यु क्यान गो ओके एनी टाइम तिमीलाई मैले यहाँ बस्नै पर्छ भनेर भनेको छैन है आई हैव नेभर सेड दैट बस्ने मन छ सिक्ने मन छ सिक है छैन जाऊ सो क्वेशन नंबर 26 127 about H2SO4 which is incorrect reducing agent हो dehydrating agent हो sulfonating agent हो highly viscous हो के हो incorrect चाहिँ वाओ very good much बच्चा बच्चीहरु एकदम राम्रो है 26 को reducing agent चाहिँ हैन incorrect भनेछ है dehydrating पनि मैले तिमीलाई देखाइसके sulfonating पनि देखाइसके highly viscous को physical property नै भइहाल्यो है अब यसमा हो यो क्वेशन कति हो 27th क्वेशन नम्बर 27 गर त 27 Sulfuric acid has greater affinity for water because it BO yes decomposes water no forms hydrate with water very good eh forms hydrate कोले B भन्ने हो you are absolutely right है त okay 27 28 क्वेशन गर यो चाहिँ रिपिट भयो है चारिङ अफ द सुगर छिटो भन के हो यसको आन्सर मैले आफै गर्दिए 29 गर ल यो गर त ए कोले सी भनिरा छ कोले सी भनिरा छ मिलन बाबु पुन मगर ए मिलन बाबु बाबु रे ब्लन्डर नगर है ओके यहाँ मिस्टेक गरिहाल्यो यहाँ मिस्टेक गर्न पाइन्छ तर एक्जाममा मिस्टेक गर्न पाइदैन ओके दिस इज द राइट आन्सर यसलाई के भन्नु पनि भन्छौ वोलियम भनेर पनि भन्छौ यो त के हो त क्यारोज एसिड हो के बाबु है क्यारोज एसिड हो के है बुझ्यौ कति थियो 29 30 भन त इन कन्ट्याक्ट प्रोसेस द आर्सेनिक इम्प्युरिटी इज रिमुभ बाय मैले भनेको थिएँ नि यो क्वेशन आउँछ
ए सरी सरी, ल ल ल ल ल अर्कोको एन्सर थियो। हेर म चेक गरिहाल्छु है। ओलियम सी, यस डिहाइड्रेटिङ। चारिङको त तिमीले किन आन्सर दिएको त? त्यो त सबैलाई थाहा छ, एउटा त रिपिटेड क्वेसन थियो। त्यसको एन्सर दिइदिएको? ए ल छिटो गर न, यो के हो एन्सर यसको? गाइजहरू ढिला नगर, जल्दी बताऊ। भएन? यस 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 यू आर करेक्ट, फेरिक हाइड्रोक्साइड। 30, क्वेसन नंबर 30, आंसर इज सी। 31 गर। ल क्वेसनै क्वेसन रहेछ, बधाई छ। ल यसको भन त गाइजहरु, छिटो आन्सर भन। डी, ठीक छ ठीक छ। V2O5 प्लैटिनम, all of them। 31 is D. Question number 32 गर। Sulfuric acid has great affinity for water because यो पनि रिपिटै भएछ। हाइड्रेट विथ वाटर 32B हैन? हैन त? 33 गर। Cannot be used। के हो? लीड स्टोरेज ब्याट्री किन युज हुँदैन यार? भर्खर पढाएको थिएँ त, पिकलिङ एजेन्ट पनि हुन्छ। व्हाइट पेन्ट्समा किन, के काम छ व्हाइट पेन्ट्समा? डाइजहरू पनि युज हुन्छ। सो आन्सर इज सी। व्हाइट पेन्टमा के काम छ र यार सल्फ्युरिक एसिडको? अनि त्यो व्हाइट पेन्ट लाउँदा लाउँदा तिम्रो हातमा खस्यो भने के हुन्छ नि? अनि यस, भेरी गुड है, सी इज द राइट आन्सर। यो चाहिँ क्वेसन नम्बर 34 गर। Oxalic acid when reacted with the conc sulfuric acid gives out। सजिलो छ यार यो त, लास्टै सजिलो छ। ल छिटो भन त के आन्सर? भेरी गुड, मोनोक्साइड हो नि त है, मोनोक्साइड र कार्बन डाइअक्साइड है। भेरी गुड।
35 ए यो पनि रिपिट भएछ के हो यसको आन्सर अब नबिगार्ने है के हो कपर टर्निङ्सबाट तिमीले धेरैले बिगारेको थियौ नि भने पछाडि गएर भने त्यो सेम फर्मको क्वेसनलाई चाहिँ एन्सर पहिला कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड थियो अहिलेको चाहिँ जेस प्रोडक्ट सोधिरहेछ भन त ए हो ए हो अरूले के आन्सर गाइस सबैले भन एक्टिभली पार्टिसिपेट गर सबजनाले के हो आन्सर yes so I would like to go with the majority that is SO2 35 A is your answer ल हेलोजन्स अब बल्ल ओके सक्यो अक्सिजन फ्यामिली है सो अब चाहिँ धेरै छैन अब चाहिँ हामी रफ्तार म्याक्सिमम हामी चाहिँ अहिलेसम्म कति कभर गरिसक्यौँ भन्दा 302 वटा पेज अब 345 लास्ट भनेको हाम्रो पेज 345 हो भनेपछि 10 वटा क्वेसनको एस्टिमेट लगाए पनि 35 वटा पेज 35 पनि भएन हेर्यौ अब वी आर एट द एन्ड है अब चाहिँ 10 मिनट ब्रेक लिग अनि आऊ है 10 मिनट ब्रेक लिग अनि आऊ है ठीक छ 10 मिनट ब्रेक गरौँ न यसो ओके अनि लास्टमा सकाएर जानुपर्छ है सो कति भयो अहिले टाइम 6:12 22 सम्म आऊ न 22 सम्म है 22 सम्म आऊ 6:22 भन्दा 25 सम्म आऊ न ल जाऊ म जान 13 मिनट थाक्यो भनिरहेछौ है यसपछि चाहिँ हामी एक सर्टमा भ्याउँछौँ यो पनि हेलोजन्स पनि ओके एभ्रीबडी 25 मा आउने सबजना है
ओके गाइस, सुरु गर्ने त। खै हाम्रो शस्त्रहरू। ओके, ठिक छ, आयो सबै? Try to reconnect. You're unable to connect the chat. Please try again later. Chat connect भएन. Wait a second. साउन्ड दादा। ओके, आयो साउन्ड। जाऊ हो बढाउन। ओके, ल स्टार्ट गरौँ। जिप्पाइ बोल्छन्। ल हेलोजेन्स है, भयो होला। ल थ्याङ्क यू। ओके गाइज, ल अब छिटो बेर भयो है। 27 भइसक्यो, 3 मिनट एक्स्ट्रा गयो। यहाँ लाइन साइन गएर के भयो एकछिन है। सो एनिवेज अब स्टार्ट गरौँ। यसो पानी खाएर। सो हेलोजेन्स है। सो अब हेरौँ, जनरल इन्ट्रोडक्सनमा आउँ सुरुमा। 17 or 7A group, 7A elements are called halogens. Why? Because they are called the salt formers है। salt formers, maximum of the salts भनेको halogens, for example NaCl, KCl, MgCl2 है। यस्तै खाले saltsहरू चाहिँ एकदम कसले बनाउँछ त भन्दा हेलोजेन फ्यामिलीहरूले। अनि यिनीहरूको सल्ट चाहिँ पहिला सीहरूमा चाहिँ एकदम धेरै पाइन्थ्यो, किनभने पहिला रकहरू चाहिँ सीहरूबाट, हामी पनि ओरिजिन भएको सीबाट हो नि त, त्यही भएर है। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, एस्टाटिन है। सो दे हेभ एन इलेक्ट्रोनिक कन्फिगरेसन अफ NH2 NP5। फ्लोरिन इज द मोस्ट रिएक्टिभ है, most electronegative, whereas statin is radioactive in nature. F is in general is ionic, while other have covalent character. किन डाउन द ग्रुप एनायन को साइज जति बढ्यो त्यति पोलराइजिङ पावर बढ्छ, जति पोलराइजिङ पावर बढ्यो त्यति के हुन्छ त कोभ्यालेन्ट क्यारेक्टर बढ्छ, विच इज कल्ड फजान्स रुल। सो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, एस्टाटिन अनि तिम्रो लास्टको कुन क्यारेक्टर हो, एस्टाटिन पछि चाहिँदैन। ओके, सो फर्स्ट क्वेसन है, फर्स्ट क्वेसन गर हालोजनको फर्स्ट क्वेसन। के हो एन्सर भन त? ओके,
Abnormal behavior of the fluorine is due to small size and high electronegativity, non-availability of d orbitals, low dissociation energy of FF bond. Abnormal behavior भन्ना छ है केटाकेटीहरु, डी छ त all of the above. स्मल साइज पनि सबभन्दा स्मल साइज हुन्छ नि त हाइड्रोजन मध्ये भर्खर सिका हैन. हाई इलेक्ट्रोनेगेटिभ हाईएस्ट भनेको कति हुन्छ त्यसको रेफरेन्समा मैले पिरियोडिक टेबलमा सिकाएको थिएन 4 हुन्छ. नन अवेलेबिलिटी अफ डी ऑर्बिटल हुन्छ हुँदैन. नन लो डिसोसिएसन एनर्जी अफ एफएफ बॉन्ड. ओके सो लो डिसोसिएसन एनर्जी हुन्छ एकदम. ओके सो डी इज द आन्सर है, बी हैन. जोसमे होस् नै खोनेका. ओके 1 को डी. ल क्वेशन नंबर 2 गर. Which of the following does not exist? Does not exist. ल भन त आन्सर छिटो के हो? हेरे फ्लोरिन, क्लोरिन, फ्लोरिन, ऑक्सीजन र नाइट्रोजन ठीक छ सब डायटोमिक हो बट डायटोमिक ग्यासेस हो. दिज आर डायटोमिक ग्यासेस. बट यो सल्फर त एसिड हो है, सलिड कम्पाउन्ड त्यही पनि है, त्यही भएर यो एस इज द रङ आन्सर है. ए भेरी गुड. क्वेशन नंबर 3 गर छिटो. क्वेशन नंबर 3 अथवा क्वेशन नंबर 29 गर्नु होला सबैजनाले. Which of the following halogens oxidizes the water to oxygen with the evolution of the large amount of heat? Halogen ले oxidize गर्छ पानीलाई है, पानीलाई oxidize गर्छ कुन चाहिँ halogen ले है, कुन halogen ले with oxygen with the evolution of large amount of heat है, एकदम large amount of energy. कसको होला? Anomalous property कोले देखाइराछ? Anomalous property कोले देखाइराछ? So answer is fluorine है. Question number 4. Question number 4 गर. यो चाहिँ periodic table को question हो है. Correct. Van der Waals radius of fluorine, chlorine, bromine है. Down the group fluorine, chlorine, bromine, iodine. Down the group radius increases भनेपछि bromine को सबभन्दा पहिला chlorine को त्यसपछि fluorine को कुनमा छ? कुनमा छ? How fluorine के हो? Why? How? K. D. How fluorine? के भयो? How? Question number 5 गर. Electronegativities of nitrogen, oxygen, fluorine, phosphorus. ए मेरो गुरुदेव आउनु भयो त. ह्याट्स अफ. नमस्ते गुरुदेव है. हाम्रो केमिस्ट्रीको सिनियर फ्याकल्टी योगेश भुगाटी सर आउनु भएको छ है च्याटमा. ह्युज साउट आउट है. ओके एन्ड हि इज राइट है. बजारमा यस्तो कन्टेन्ट कहीँ पाउँदैनौ, खोजे पनि पाउँदैनौ, अहिलेसम्म कसैले बनाएको पनि छैन.
ओके सो करेक्ट अर्डर अफ इलेक्ट्रोनेगेटिभिटिज अफ नाइट्रोजन अक्सिजन फ्लोरिन र फस्फोरस है नबिगारिकन सबैले ध्यान दिएर ओके सबभन्दा बढी अब्भियसली फ्लोरिनको नै हुन्छ यस सबैलाई थाहा छ यो कुरा सबैलाई थाहा छ कि नै सबैलाई थाहा छ हैन त्यसपछि अरेन्जमेन्ट गर हैन पहिला के आउँछ भनेपछि तिम्रो नाइट्रोजन अक्सिजन फ्लोरिन हैन फस्फोरस चाहिँ यहाँ तल भनेपछि इलेक्ट्रोनेगेटिभिटी सोधिरहेछ यतापट्टि जाँदाखेरि के हुन्छ इलेक्ट्रोनेगेटिभिटी सबभन्दा बढी फ्लोरिनको हुन्छ है फ्लोरिनको अनि त्यसपछि चाहिँ के को अक्सिजनको भेरी नाइस त्यसपछि डाउन द ग्रुप इलेक्ट्रोनेगेटिभिटी के हुन्छ डिक्रिज हुन्छ भनेपछि फस्फोरसको चाहिँ लास्टमा हुन्छ नाइट्रोजनको चाहिँ बिचमा हुने भयो अनि त्यसो भयो भनेदेखि फस्फोरसको चाहिँ सबभन्दा लास्टमा सो सी इज योर करेक्ट आन्सर बुझ्यो कि बुझेन भन्न मलाई बुझ्यो कि बुझेन हौ बुझ्यो हैन सो यो पिरियोडिक टेबलको क्वेशन हो है यो पनि सो नेक्स्टमा जाम सो अब जनरल ट्रेन्ड्स है अघि मैले तिमीलाई जति जति क्वेशन गराएको थिएँ सबैको आन्सर यसमा छ है सो राम्रोसँग हेर इलेक्ट्रोनेगेटिभिटी हेलोजन्स आर जनरली हाई भ्याल्युज है हाई भ्याल्युज हुन्छ फ्लोरिनको चाहिँ म्याक्सिमम हुन्छ रेफरेन्स रेन्ज मैले पिरियोडिक टेबलमै बनाएको थिएँ द्याट इज 4 विदाउट एनी युनिट है इलेक्ट्रोनेगेटिभिटीको युनिट हुँदैन इलेक्ट्रोन गेन एन्थाल्पी हेलोजन्स हेभ जनरली हाई इलेक्ट्रोन गेन एन्थाल्पी है सबभन्दा बढी डाउन द ग्रुप नेगेटिभमा चाहिँ डिक्रिज हुँदै जान्छ ओके इलेक्ट्रोन गेन एन्थाल्पी अनि बन्ड डिसोसिएसन एनर्जी एन्ड बन्ड लेन्थ इन्क्रिजेस विथ द इन्क्रिज इन द बन्ड लेन्थ फ्रम फ्लोरिन टु आयोडिन है बन्ड लेन्थ चाहिँ इन्क्रिज हुँदो रहेछ इन्क्रिजिङ बन्ड लेन्थ है इन्क्रिजिङ बन्ड लेन्थ किनभने जहिले पनि है एटमिक रेडियस पनि बढिरहेछ है दुईटाको बन्डमा दुईटाले चाहिँ के गरिरहेछ टाढा टाढा गएर भ्यान्डरवाल्स रेडियस पनि बढिरहेछ त्यही भएर चाहिँ के भइरहेछ त अल्टिमेटली बन्ड लेन्थ बढिरहेछ बन्ड डिसोसिएसन एनर्जी चाहिँ के भइरहेछ घटिरहेछ तर भेरिएबल छ है पहिला बढिरहेछ फेरि घटिरहेछ भेरिएबल छ डजन्ट म्याटर भेरिएबल भएको कुरा हामीलाई चाहिँदैन oxidizing power halogens have positive reduction potentials and it decreases from fluorine to iodine reduction potential पनि decrease हुन्छ पोजिटिभ के को हुन्छ त भन्दा फ्लोरिन को हुन्छ ओके फ्लोरिन को चाहिँ सबभन्दा बढी पोजिटिभ रिडक्सन पोटेन्शियल ओके reduction potential strong oxidizing agent है they are strong oxidizing agent always non metals are good oxidizing agent है त and oxidizing power decreases from fluorine to iodine oxidizing power चाहिँ decrease हुन्छ फ्लोरिन देखि आयोडिन सम्म डन यो चाहिँ अगाडिको आन्सर मात्र यो क्वेशन गर छिटो हो 5 6 क्वेशन नम्बर 6 क्वेशन नम्बर 6 गर अर्थात क्वेशन नम्बर 9 गर In the case of the halogen family which trends occur as an atomic number increases tendency to lose electron increases अथवा covalent character in mx2 decreases ionization potential decreases अथवा ionic radius decreases के हुन्छ case of the halogen family which trends occur as an atomic number increases tendency to lose electron decreases tendency चाहिँ decrease हुन्छ electronegativity बढी भएको हुनाले चाहिँ के गर्छ त बडी इलेक्ट्रोन डोनेट गर्न सक्छ that's not the answer so covalent character in mx2 decreases covalent character decrease हुन्छ र down the group polarizing power केमा डिपेन्ड हुन्छ charge of the anion down the group charge of the anion के हुन्छ बढ्छ so it's wrong ionization potential decreases ionization potential चाहिँ down the group decrease हुन्छ ionization potential yes ionization potential down the group के हुन्छ decrease हुन्छ very good है ionization potential किनभने इलेक्ट्रोन चाहिँ टाढा छ अब टाढा भएको इलेक्ट्रोनलाई के हुन्छ त कम एनर्जी चाहिन्छ है त्यसलाई बाहिर निकाल्नको लागि त्यही भएर ionic radius decreases never ionic radius always increases down the group because number of valence shells हरु चाहिँ थपिन्छ ओके सो आन्सर इज सी भयो 6 अब हेर क्लोरिन है प्रिपरेसन अफ क्लोरिन मा आइसक्यौं हामी प्रिपरेसन अफ क्लोरिन मा चाहिँ तिम्रो दुईटा मेथड हुन्छ बाइ एक्सन अफ HCl on MnO2 बाइ एक्सन अफ HCl on KMnO4 ओके सो यो चाहिँ कुरा ख्याल गर्नु पर्यो अब एक्सन अफ HCl र MnO2 हेर MnO2 चाहिँ HCl सँग रिएक्सन गर्यो भने MnCl2 Cl2 है Cl2 इज आवर डिजायर्ड प्रोडक्ट हैन त
अनि यो केमा हुन्छ त भन्दाखेरि राउन्ड बटम फ्लास्कमा यहाँ चाहिँ तिमीले कन्सन्ट्रेटेड HCl र MnO2 हाल्छौ, यहाँ बन्सन बर्नर हुन्छ, माथिपट्टिबाट कङ्क HCl हाल्छौ है, कङ्क HCl माथिबाटै हालेर तल आउँछ। अनि यहाँबाट चाहिँ के वाटरमा पहिला वाटर बोतलमा चाहिँ Cl2 ग्यासहरू फर्म हुन थाल्छ, MnCl2 र Cl2 ओके दुईटै। अर्को भाँडोमा चाहिँ कङ्क H2SO4 राख्छौ, फेरि रियाक्सन हुन्छ र अल्टिमेटली लास्टको बोतलमा चाहिँ के कलेक्ट हुन्छ त क्लोरिन कलेक्ट हुन्छ ओके। सो प्रोसिजर हेर्न मन छ भने हेर। सो कमनेस्ट मेथड हुन्छ हिटिङ कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड विथ द म्याङ्गनिज डाइअक्साइड है, म्याङ्गनिज डाइअक्साइड इन राउन्ड बटम फ्लास्क, सक्यो है, यति हो। ओके अब हेर एक्सन अफ HCl on KMnO4 कन्भिनियन्ट मेथड है, इट इज कन्भिनियन्ट मेथड अफ प्रिपरेसन प्रोसिजर एडिसन अफ कोल्ड कन्सन्ट्रेटेड HCl लाई कोल्ड MnO4 सँग एड गरेपछि चाहिँ तिमीले अल्टिमेटली क्लोरिन पाउँछौ है, पोटासियम परम्याङ्गनेट क्रिस्टल्स। रियाक्सन यो राउन्ड बटम फ्लास्कमा यसरी हुन्छ है, नथिङ टु बदर विथ, यति नै हो यसमा बुझ्नु पर्ने, स्ट्रेट फरवर्ड छ कुरा। सो यो क्वेसन गर, यो चाहिँ हाम्रो क्वेसन नम्बर 7 हैन, क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 अर्थात् क्वेसन नम्बर 61 गर्नु होला। एक आवर त पुग्दैन होला, अब 15 छ भने विल मेक इट इन 30 मिनट्स अथवा 45 मिनट्स है त ओके। छिटो तिमीहरूमा डिपेन्ड गर्छ तिमीहरू कति छिटो रिप्लाई गर्छौ भन्नेमा है। 7 को सी लेख्नु भएको छ धेरैले, भेरी गुड। KMnO4 प्लस HCl द फलोइङ प्रोड्युसेस Cl2 ग्यास है, अरू कुनै पनि मिल्दैन एन्ड दिस इज द राइट आन्सर। अब 8th क्वेसन गर, 8th क्वेसन गर अथवा 64th क्वेसन गर। Which of the following is used in the preparation of chlorine? के हो answer? The answer is both MnO2 र KMnO4 दुईटैमा HCl एड गर्यो भने के बन्छ त क्लोरिन बन्छ ओके। मैन्युफैक्चर अफ क्लोरिन है, अब वेरियस मेथड वेल्डन्स प्रोसेस, डेक्कन्स प्रोसेस, नाइट्रोनाइसाइल क्लोराइड प्रोसेस, सबभन्दा इम्पोर्टेन्ट चाहिँ यसमध्ये डेक्कन्स प्रोसेस हो। डेक्कन्स प्रोसेसले के भन्छ हेर, डेक्कन्स प्रोसेसले इन दिस प्रोसेस द क्लोरिन इज ऑब्टेन्ड बाय ऑक्सिडेशन अफ HCl, ऑक्सिडेशन हुन्छ आइदर विथ द प्रेजेन्स अफ क्युप्रिक क्लोराइड। क्युप्रिक क्लोराइड चाहिँ के हुन्छ त भन्दा यहाँ तिम्रो क्याटलिस्ट हो, LYST क्याटलिस्ट हैन। 400 डिग्री सेल्सियस Cl2 ऑब्टेन भयो, नोट भनेर लेखेछ। क्याटलिस्ट इन दिस रिएक्सन इज Cl2 अलरेडी सेड एट 400 to 500 डिग्री सेल्सियस। यो चाहिँ भिजुअल इमेजिनेसन को लागि मात्र हो। लेट्स मूव अन, यो गर अब 9 क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 गर अर्थात् क्वेसन नम्बर 67 गर। Chlorine can be manufactured from, केबाट म्यानुफ्याक्चर गर्न सकिन्छ क्लोरिनलाई, के को इलेक्ट्रोलाइसिस गर्न सकिन्छ भन सबैले। मैले पनि पढाएको छु, रिमेम्बर अल्काली मेटल्समा पढाएको छु है। यो के हो फाल्तु कुरा गर्ने हैन है, च्याट बक्समा एन्सर दिनलाई हो च्याट बक्स तिमीहरुको लागि खुला गरेको ओके। फाल्तु कुरा गर्नलाई गो इन्टु मेसेन्जर, टिकटक, तिम्रो इन्स्टा, टेलिग्राम, व्हाट्सएप है त ओके। इलेक्ट्रोलाइसिस अफ NaCl ओके माइट बी द आन्सर। ब्राइन भेरी गुड, ब्राइन भनेको कन्सन्ट्रेटेड सल्युसन अफ NaCl ओके। ब्लिचिङ पाउडर डजन्ट मेक एनी सेन्स, अल अफ द अल्सो डजन्ट मेक एनी सेन्स। के हो त भन्दा कन्सन्ट्रेटेड, तिमीलाई मैले के भनेको थिएँ NaCl
है हामीले कन्सन्ट्रेटेड सल्युसन ब्राइनलाई चाहिँ के गरिरहेछौँ है कुन प्रोसेस थियो त्यो डाउन्स प्रोसेसमा के युज गरिरहेको थियो NaCl Na चाहिँ कहाँ गएको थियो क्याथोडमा अनि डाउन्स प्रोसेसको एडभान्टेज के थियो त कास्टर्स प्रोसेस भन्दा यसमा चाहिँ फ्रीमा Cl2 पाइरहेको थियो सो दिस इज योर आन्सर बुझ्यौ कसरी ट्याकल गर्ने के माइन्डसेट बनाउने बुझ्यौ ओके D what is D no D the answer is clear B okay physical properties of chlorine है physical properties मा yellowish green gas हो pungent suffocating smell heavier than air and oxygen है poisonous in nature and can be easily be liquefied by cooling under the pressure liquid chlorine is yellow liquid हुन्छ -34.6 degrees Celsius okay chemical properties मा affinity for hydrogen it decomposes several hydrogen compounds forming HCl NH3 भनेको हाइड्रोजन भएकै कम्पाउन्ड हो है Cl2 एक्सेसमा लियो भने नाइट्रोजन दिन्छ है एमोनिया इन एक्सेस भयो भने प्रोडक्ट्स फर्म्स आर नाइट्रोजन एन्ड एमोनियम क्लोराइड है अनि व्हेन क्लोरिन इज इन एक्सेस है एमोनियासँग रिएक्सन एकदम इम्पोर्टेन्ट छ है एमोनियासँग रिएक्सन एक्सेस भयो भने NH4Cl बन्छ यदि छैन भने NCl3 बन्छ है NCl3 द प्रोडक्ट्स आर नाइट्रोजन ट्राइक्लोराइड एन्ड HCl है त ओके डन okay then oxidizing the bleaching property presence of moisture chlorine at oxidizing and bleaching agent है HClO यसको एक्टिभ मोइटी के हो त रिएक्सन गरेर वाटर टु गिभ हाइपोक्लोरस एसिड है हाइपोक्लोरस एसिड दिन्छ HClO ले के लिबरेट गर्छ नासेन्ट अक्सिजन ख्याल गर्न पर्ने कुरा है नासेन्ट अक्सिजन लिबरेट गरेर HCl बनाउँछ ओके सो HClO is not stable and decomposes into nascent oxygen which is responsible for oxidizing and bleaching property है के को लागि भन्दा oxidizing property पनि bleaching properties हरु पनि क्लोरिन है bleaching action हेर colored matter nascent oxygen colorless matter okay done HClO बनाउँछ क्लोरिन ले nascent oxygen is a active moiety alkalis अब alkalis सँग रिएक्सन हेर pass into cold dilute solution of alkali it forms the chlorides and hypochlorides chlorides बनाउँछ र hypochlorides हरु बनाउँछ okay क्लोराइड्स र हाइपोक्लोराइड्स तिमीले हेर्न सक्छौ ओके अल्कालीसँग व्हेन पास इन द हट कन्सन्ट्रेटेड यो चाहिँ कोल्ड डाइल्युट यो चाहिँ हट कन्सन्ट्रेटेड सँग के बनाउँछ त भन्दा तिम्रो क्लोरेट्सहरु बनाउँछ के बनाउँछ क्लोरेट्सहरु ओके ClO4 अथवा ClO3 ओके क्लोरेट्सहरु बनाउँछ ClO3 बनाइराछ ओके सो माथि चाहिँ ClO2 सम्म मात्र ClO कि त ClO2 केमा त कोल्ड एन्ड डाइल्युट है बट हट एन्ड कन्सन्ट्रेटेड सँग के बनाइराछ त क्लोरेट्स बनाइराछ दैट इज तिम्रो ClO3 अथवा ClO4 यो गर क्वेशन नम्बर 10 अथवा 71 क्वेशन गर्नु होला सबैले When chlorine is passed through the hot and concentrated caustic soda, के भनेको छ राम्रोसँग पढ्ने क्वेशन hot र concentrated soda mixture of the following substances are produced है yes A is the right answer so let's see NaCl बनिरहेछ र सोडियम क्लोरेट भेरी गुड क्लोरेट भनेको ClO3 बनिरहेको थियो भेरी गुड है सोडियम हाइपोक्लोराइड नो हाइपोक्लोराइड सोडियम हाइपोक्लोराइड नो हाइपोक्लोराइड ब्लीचिङ पाउडर नो So your answer is without any doubt A. है त 10 अब हेलोजन एसिड मा हो HCl मा है हेलोजन एसिड भनेको हेलोजन कम्बाइन्स विथ द हाइड्रोजन टु फर्म कोभ्यालेन्ट हाइड्राइड्स अफ X टाइप प्रिपरेसन चाहिँ H2 र Cl2 डाइरेक्ट प्रिपरेसन हुन्छ एउटा है बर्निङ क्लोरिन इन द एक्सेस अफ हाइड्रोजन है डाइरेक्ट कम्बिनेसन अर्को चाहिँ हैलाइड विथ एसिड हैलाइडलाई एसिड सँग हिट गर्यो भने के पाउँछौ HCl पाउँछौ ओके सो नोट HBr र HI कैन नॉट बी obtained by this method एकदम इम्पोर्टेन्ट है
यो मेथडबाट चाहिँ HBr र HI लाई चाहिँ अब्टेन गर्न सक्दैनौ कहिले पनि बिकज दे आर स्ट्रङ रिड्युसिङ एजेन्ट रिड्युस गरिदिन्छ H2SO4 लाई हैन SO2 मा ओके देमसेल्फ गेट अक्सिडाइज अनि SO2 भनेको के हो त अघि पढाको अक्सिडाइजिङ एजेन्ट हो आफुलाई के गर्दिन्छ त अक्सिडाइज गरिदिन्छ टु ब्रोमिन र आयोडिन मा के गरिदिन्छ अक्सिडाइज गरिदिन्छ हेर अब HBr बनाएको थियो अब Br बाट चाहिँ ब्रोमिन बनाइदियो यतापट्टि हैन सो अब Ki बाट चाहिँ तिम्रो के भयो थियो त भन्दाखेरि Ki सँग रिएक्सन गर्यो के HSO4 बनाएको थियो अब यसलाई चाहिँ रिड्युस गरेर के बनाइदियो त I2 बनाइदियो ओके HI ले सो हाउ दे आर प्रिपेयर्ड सो के न के उपाय निकाल्न पर्यो हैन सो by heating bromides and iodides respectively with concentrated H3PO4 अब एसिड चेन्ज गर्दियौ concentrated H3PO4 that is phosphoric acid or orthophosphoric acid तिमीहरुलाई मैले phosphorus मा पढाइसके सो HBr HI obtain गर्न सक्छौ यसरी अब हेर एसिडिक स्ट्रेंथ केमिकल प्रोपर्टीज मा हो HCl को अफ HCl एसिडिक स्ट्रेंथ है हाइड्रोजन एसिड्स हरु भन्न लेख न हाइड्रोजन एसिड्स ओके हाइड्रोजन एसिड्स को के हुन्छ भनेपछि रिलेटिभ स्ट्रेंथ अफ द एसिड इंक्रीजेस फ्रम HF टु HI इंक्रीज हुन्छ स्ट्रेंथ किनभने डिसोसिएसन कांस्टेंट चाहिँ के भइराछ इंक्रीज भइराछ अब जति जति डिसोसिएसन कांस्टेंट डाइरेक्टली प्रोपोर्शनल टु एसिडिटी अफ द एसिड जति जति धेरै एसिड डिसोसिएट हुन सक्यो त्यति त्यति H+ दिन सक्छ कुनै पनि सल्युसनमा जति H+ दिन सक्छ त्यति स्ट्रङ एसिड हुन्छ ओके एभ्रीबडी गेटिङ दैट because of the ionization of this respective halogen acid what is the order of acidity है order of acidity त्यसो भए के हो त order of acidity के भन्छौ अब सबभन्दा एसिडिक HI HBr HCl HF okay so reducing nature मा हो the reducing nature increases from HF to HI है reducing nature फेरि इंक्रीज भइराछ किनभने इंक्रीजिङ आयोनिक साइज फ्रम फ्लोरिन टु आयोडिन सिन्स बिगर आयन क्यान लुज आयन इजिली है जति आयन इजिली लुज गर्यो इलेक्ट्रोन लुज गर्यो जति इजिली त्यति नै राम्रो रिड्युसिङ एजेन्ट भनेपछि तलपट्टि चाहिँ के हुन्छ त साइज बढ्दै जान्छ इन द ग्रुप अगेन किन भन्दाखेरि नम्बर अफ भ्यालेन्स सेल्स इंक्रीज हुँदै जान्छ इन द ग्रुप सो त्यही भएको हुनाले चाहिँ दे आर गुड रिड्युसिङ एजेन्ट फ्रम टप टु बटम सो नोट HI इज द स्ट्रंगेस्ट reducing agent that even in the aqueous solution get oxidized by the atmospheric oxygen यति राम्रो reducing agent हो कि oxygen नै reduce गर्दिन्छ आफुलाई self kill गर्दिन्छ ओके आफु चाहिँ oxidize भइदिन्छ in the hope of he can reduce oxygen so why can't HBI stored in the glass container यो पनि एकदम इम्पोर्टेन्ट है MCQ point of view बाट पनि तिमीहरुको पहिला बोर्ड मा पनि एकदम क्वेशनहरु आउँथ्यो है यसबाट so because it reacts with the glass SiO2 to form I4 that is silicon tetraiodide है hence it is stored in containers made up of plastics मा स्टोर गर्नुपर्छ ग्लास मा भनेको सिलिका अथवा त्यसको अक्साइड्सहरु हुन्छ दैट इज सिलिका डाइअक्साइडहरु हुन्छ है सिलिकन डाइअक्साइड्सहरु हुन्छ त्यससँग रिएक्सन गरेर के बनाउँछ त है के बनाउँछ SiO4 बनाउँछ SiI4 बनाउँछ त्यसैले गर्दा चाहिँ यसलाई प्लास्टिक मा स्टोर गर्नुपर्छ सो next one is HCl can be oxidized oxidized by strong oxidizing agent like MnO4 KMnO4 K2Cr2O7 PbO4 है यहाँ हेर कति धेरै छन् 1 2 3 4 5 वटा oxidizing agent ले यसलाई oxidize गर्न सक्छ that is oxidize गरेर H2O बनाइदियो हेर है MnO2 PbO2 ओके PbO2 अथवा Pb3O4 ओके Pb3O4 भनेको के हो त कम्प्लेक्स अक्साइड आयो कम्प्लेक्स अक्साइड भनेको के हो दुईटा सिम्पल अक्साइड्स को के हो मिश्रण हो दैट इज PbO2 र PbO है याद छ नि टाइप्स अफ अक्साइड्स पढाएको थिए सबै कुरा लिंक गर अक्सिजन मा है डन अब KMnO4 मा चाहिँ रिएक्सन गरेर HCl लाई के बनाइदियो फेरि H2 बनाइदियो फेरि K2Cr2O7 लाई फेरि H2O मा कन्भर्ट गरिदियो कोलाई कन्भर्ट गरिदियो भन्दाखेरि HCl लाई है HCl लाई चाहिँ H2O मा अक्सिडाइज गरिदियो है ओके एसिडिक प्रोपर्टीज मा हो अब एसिडिक प्रोपर्टीज मा चाहिँ 3 HCl HBr HI रिएक्ट्स विथ द सर्टेन मेटल्स है मेटल्सहरुसँग रिएक्सन गर्छ देयर अक्साइड्स कार्बोनेट हाइड्रोक्साइड इट टु फर्म सल्ट्स है प्रोटोटाइप रिएक्सन भनेको पर्टिकुलर मेटल्स ले चाहिँ HX सँग रिएक्सन गरेर त्यसको हाइड्रोजन ग्रुप चाहिँ लान्छ अनि हाइड्रोजन चाहिँ डिस्प्लेस गर्दिन्छ ओके
जस्तै फर इक्जाम्पल MgO ले HX सँग रिएक्सन गर्ने H2O सम्म मात्र लान्छ, CaCO3 ले पनि त्यही नै गर्छ है, H2 सम्म र CO2 प्रोड्युस गरिदिन्छ, H2O CO2 NaOH र HX ले पनि H2O, where HX is HCl HBr or HI। बुझिरहेछौ हैन? सो अगाडि बढौँ, एसिडिक प्रपर्टी पनि बुझ्यौ। अब केही कुरा घोक्ने कुराहरू आयो है, के यो चाहिँ डाइरेक्ट एक्जाममा सोध्छ, त्यही भएर घोक्नुपर्छ है तिमीहरूले। ऑक्सी एसिड्स अफ हेलोजन्स इज फर्म बाय हेलोजन्स एक्सेप्ट फ्लोरिन, एकदम इम्पोर्टेन्ट है। ऑक्सी एसिड चाहिँ कुन हेलोजनले बनाउँदैन? अभियसली सबभन्दा सुरुको द्याट इज एनोनमस बिहेभियर हुन्छ यिनीहरूको सबै, ग्यासले पनि मिल्छ यो क्वेसन्सहरू है। फर इक्जाम्पल क्लोरिन, ब्रोमिन, आयोडिनहरूले के बनाउँछ है? हाइपोहेलस एसिड्सहरू के हुन्छ? हेलिक एसिड्सहरू के हुन्छ? परहेलिक एसिड्सहरू के हुन्छ? ओके, हाइपोहेलस बन्यो भनेपछि के हो त भने हाइपोक्लोराइड है, हाइपोब्रोमाइड, हाइपोआयोडाइड। हेलिक भनेको चाहिँ तिम्रो क्लोरिक, ब्रोमिक, आयोडिक है। परहेलिक भनेको पर क्लोराइड, पर ब्रोमाइक, पर आयोडाइड है। सो यसरी जानु पर्यो, यसरी बुझ्नु पर्यो। यो चार्ट चाहिँ अपोजिट पढ्नु पर्यो, के हुँदो रहेछ त कम्पोजिसन, यसरी थाहा हुन्छ ऑक्सी एसिड्सको। ओके, सो नेक्स्ट मगअप है, ऑक्सी एसिड्स अफ हेलोजन्स को चाहिँ सम, यसबाट चाहिँ डाइरेक्ट क्वेसन आउँछ है, डाइरेक्ट क्वेसन्स। के हुन्छ भन्दा दिज एसिड्स आर मोनोबेसिक, एउटा मात्र लस गर्छन् H+ एन्ड halogen atom is sp3 hybridized। ओके, एसिडिक क्यारेक्टर इंक्रीजेस विथ द इंक्रीज इन द ऑक्सीडेशन नंबर अफ द हेलोजन। जति बढी है का ऑक्सीजनमा जति टुङ्ग्यो त्यति बढी हेलोजनको पनि के हुन्छ त ऑक्सीडेशन स्टेट बढ्दै जान्छ। दैट इज अंडरस्टैंडेबल हैन। Cl4, त्यही भएर Cl4 सबभन्दा बढी एसिडिक, 3 2 1 बल्ल है। सो अक्सिजन हेर्ने जहिले पनि यस्तो क्वेसन्सहरुमा के गर्ने? अक्सिजन हेर्ने, अक्सिजन हेरेपछि चाहिँ जसको अक्सिजन धेरै त्यसको, किनभने त्यो अपोजिट हो, नेगेटिभमा जाँदा यतापट्टि पोजिटिभमा जान्छ, अनि एक्समा हामीले यसको अक्सिडेशन स्टेट, Cl को अक्सिडेशन स्टेट निकाल्दाखेरि चाहिँ के हुन्छ त भन्दा बढी आउँछ। ओके, सो दैट इज इजिली अंडरस्टैंडेबल। Any series acidic character decreases as electronegativity increases। अब इलेक्ट्रोनेगेटिभिटी, इलेक्ट्रो भनेको भन्न खोजे के रहेछ भने इलेक्ट्रोनेगेटिभिटी इज इन्भर्सली प्रोपोर्शनल टु एसिडिक क्यारेक्टर है। एसिडिक क्यारेक्टरसँग इन्भर्सली प्रोपोर्शनल छ। ऑक्सिडाइजिङ नेचर अफ सेम हेलोजन डिक्रिजेस है, सेम हेलोजनको चाहिँ ऑक्सिडाइजिङ नेचर, रिड्युसिङ नेचर। अब हेर है, एसिडिक नेचर चाहिँ बढ्दै जाँदो रहेछ, ऑक्सिडाइजिङ नेचर चाहिँ घट्दै जाँदो रहेछ है। जसै चाहिँ ऑक्सिडेशन स्टेट बढ्दै गयो, ऑक्सिडेशन नम्बर बढ्दै गयो, त्यति ऑक्सिडाइजिङ नेचर घट्दै जान्छ। स्टेबिलिटी फर सेम हेलोजन इंक्रिजेस है। अब हेर, सेममा कम्पेरिजन गर्न दियो भने जहिले पनि है, क्लोरिन यदि अक्सिजन बढिरहेछ भने द्याट्स स्टेबिलिटी पनि बढिरहेछ भन्ने थाहा हुन्छ। ओके, यो सबै क्वेसन्सहरु हो है, क्वेसन्सलाई थ्योरीमा कन्भर्ट गरे हो। ओके, ठीक छ, बुझिरहेछौ? ओके, डन। ओके, देन सम प्रोडक्ट्स अफ द हेलोजन्स हैव बीन गिवन स्पेशल नेम है। एनहाइड्रोन, यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको फर्मी सल्ट्स, फर्मी सल्ट भनेको KHF2। ओके, सो जेमिनल सल्ट्स, ब्लिचिङ पाउडर इज अल्सो इम्पोर्टेन्ट। ब्लिचिङ पाउडर भनेको CaOCl2.H2O। युक्लोरिन एकदम इम्पोर्टेन्ट, मिक्सचर अफ Cl2 एन्ड ClO2 है। स्पिरिट अफ सल्ट, टियर ग्यास इज अल्सो इम्पोर्टेन्ट है। टियर ग्यास भनेको CCl3.NO2। ओके, लास्टमा चाहिँ अक्सीम्युराइटिक एसिड ग्यास है, द्याट इज Cl2 मात्रै। बुझिरहेछौ? ल क्वेसन गर नि त। ल अब चाहिँ क्वेसन गर है। यो चाहिँ क्वेसन नम्बर 11th। Which of the following produces Cl2 gas? आन्सर दियो सबैले। भेरी गुड सबैजना।
The answer is, with no doubt, C. KMNO4 र HCl सबैको मिला छ. 11 को C. 12 को आन्सर देऊ. 12 को आन्सर देऊ. During the preparation of Cl2 from HCl, MnO2 acts as very good. 2 को A नै हो है, oxidizing agent. 12 is A. Okay? 12 को के आन्सर? A हो. Very good रोहित. बल्ल आयो तिमी. Question number 13. Question number 13 गर. किन मान्नुपर्छ? Euchlorine is a mixture of. सजिलो छ यो पनि. Answer is B. Eh? Cl2, ClO2. Very good. Question number 14. Clear ta आइरहेछ नि. Okay. Fluorine shows only one oxidation state because के आन्सर? CO? Yes, very good for me. के हो तिम्रो नाम? C is the answer. Highly electronegative. Question number 14 को answer C भयो है. 15 को गर. Excess of Cl2 reacts with NH3. Products formed are. Very good Rohit. NCl3 plus HCl. Okay, 15 को के भयो? C भयो. Okay. 15D हैन. 15 को D हैन नि बाबु. यो त excess of NH3 भयो भने. Excess of NH3 भयो भने. Excess of Cl भनेको छ नि त. Of Cl. है? ओके. किन C भन्नु छ सबले? C नै हो भन्दा आन्सर तर या है. ओके. 15 को C, 16 को गर. C 16 को गर.
छिटो भन न आएन यहाँ हेर न त्यो टेबल याद छैन सिएल केमा छ बर्थेलट्समा छ त्यसपछि जेभेनिलिजमा छ है ब्लिचिङमा छ युक्लोरिनमा छ स्पिरिट अफ क्लोरिन भनेको HCl भयो टियर ग्यासमा पनि छ भन्छ के हो आन्सर भन अब के हो आन्सर के हो आन्सर डी आन्सर डी स्पिरिट अफ सल्ट ठीक छ है आन्सर इज डी 16 को आन्सर इज डी है ओके स्पिरिट अफ सल्ट भनेको के हो त HCl हो ओके 17 क्वेशन नंबर 17 गर when cold NaOH reacts with the chlorine, which of the following is formed? नबिगार्ने है यो सजिलो छ पढाइसकेको छु यही क्वेशन आइसक्यो एकचोटि मक टेस्टमा हो हेर्यो NaCl हो ओके 17 को आन्सर इज ए 18 गर क्लोरिन कैन नॉट बी यूज्ड Very good. For the extraction of silver and copper. 18 को के भयो? D भयो. Question number 19 गर. छिटो छिटो गर त यस बी मोइस्चर को प्रेजेंस में भर्खर पढा थे नि ओके 20 यो चाहिँ हाम्रो लास्ट क्वेशन है यसपछि चाहिँ थ्यांक यू सबैजनालाई है आज क्लास यति नै कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला अनि केही कमी कमजोरीहरु है एज अलवेज फिडब्याक दिनु होला हामीलाई अझ इम्प्रुभमेन्टको लागि आगामी दिनहरुमा ओके HCl can be prepared in the concentrated H2SO4 but SBr cannot be prepared in the presence of concentrated H2SO4 because answer is clear eh ल छिटो भन्न लास्ट आन्सर यस ल SBr is more reducing than HCl ओके देन है आजलाई यति सक्यो है कति भयो टाइम अरु के भन्नुपर्ने छ ए कि सी
सी सी होइन, ए नै हो। एसबिआर को कुरा गरेछ नि त, ब्रोमिनको त कुरै भएको छैन है, ए हो। ओके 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 गाइस, सो आज के भन्नु पर्ने छ लास्टमा, फिडब्याक देऊ छिटो अनि एन्ड गरौँ। के कुरा राम्रो लाग्यो भने भन, नराम्रो लाग्यो भने नि भन। ओके, सो यू डोन्ट निड इम्प्रुभमेन्ट, यु पर्फेक्ट टिचर। ओके ल, अरू केही? दाइ मार्क्स बढेन, कति रुन्छ हो तिमी? मार्क्स बढिहाल्छ, राम्रोसँग पढ न। राम्रो छ त तिम्रो पर्फर्मेन्स, राम्रै भइरहेको हुन्छ। रोहितको राम्रो छ तिम्रो। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू, समथिङ टु से। तिमीले नि धेरै हेल्प गर्यो आज मलाई, तिमी आज उसको वजहले हो क्या, म एकदम हाइड्रेसन एकदम फिल गरिरहेको छु कि, हाइड्रेसनले गर्दाखेरि आइएम एनर्जेटिक। ल त्यसो भए यति गरौँ है आज। ल थ्याङ्क यू एभ्रिबडी, राम्रोसँग पढ। लास्ट अब इनअर्ग्यानिकको क्लास हुन्छ स्याटरडे, सबै आउनु सबै है, मेक स्योर सबै आउनु। तिमीहरू अरूलाई पनि सेयर गर यो भिडियोहरू, जति सेयर गर्छ उति राम्रो हुन्छ है, सबैलाई चान्स पाउनुपर्छ। यस्तो राम्रो प्लेटफर्ममा चाहिँ हामीले सबै कभर गरेका छौँ है। तिमीहरूलाई आफै पनि फिल भयो होला हामी कति धेरै क्वेसन ओभर, हाम्रो टार्गेट के हो त, एभ्री सेसनमा ओभर 100 क्वेसन्सहरू। ओके, सो हाम्रो टार्गेट त्यही हो, त्यही अनुसार हामी एचिभ पनि गरिरहेछौँ है। के एचिभ नगर्ने पनि होइन, हामीले सबै एचिभमेन्ट भइ पनि रहेछ। त्यही भएर सकेसम्म सेयर गर्नु है यो भिडियो। अनि बेस्ट यसको चाहिँ मैले के भनिरहेको छु, जहिले पनि मेरो नोट्स इनफ छ, नोट्स हेर, क्वेसन प्र्याक्टिस गर, तिमीहरूको काम त्यति हो। यताउता अन्त नडुल अब है, यो डुल्ने बेला होइन, यो भनेको पटक पटक रिभिजन गर्ने बेला हो है। अब तिमीले मार्क्स बढेन भन्छौ नि, त्यो ल्याक अफ रिभिजनले गर्दा पनि हुनसक्छ। सिली मिस्टेक्सहरू हुन्छ ल्याक अफ रिभिजन भयो भने, यताउता त्यही भएर डुल्ने होइन, लेक्चर टु लेक्चर, टिचर टु टिचर चेन्ज गर्ने होइन। आफ्नो एउटा टिचर बनाऊ, उसँग पढ, लास्टसम्म नाम निस्किन्छ, नआत्त्यौ। ओके एभ्रिबडी, गुड। केही भएन, रेकर्डिङ हेर न, त्यस्तो छ भने। ल बाई बाई एभ्रिबडी, किप रिडिङ है। ल।